नमस्कार सबैलाई हार्दिक स्वागतम म गणेश जोशी यहाँहरूलाई चैतन्यको भर्चुअल वेबिनारमा हार्दिक स्वागत गर्न चाहन्छु आज हामी शनिवारीय श्रृङ्खलामा छौँ यहाँहरूलाई विदितै छ हामी विगत चार महिनादेखि हरेक शनिबार सिकाइको बार भन्ने अभियानका साथ शनिबारीय श्रृङ्खला लिएर प्रस्तुत हुने गरेका छौँ र यहाँहरू सबैको उल्लेखनीय सहभागिताले हामीलाई अझै थप कार्यक्रमहरूको आयोजना गर्न प्रोत्साहित गरेको छ र आज हामी यो शनिबार श्रृङ्खला को सत्रौँ श्रृङ्खलामा छौँ यसभन्दा अगाडि हामीले सोह्रौँ यस्ता श्रृङ्खलाहरू गरिसक्यौँ र यहाँहरूलाई म जानकारी गराउन चाहन्छौँ सत्रौँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ र आज हामीले यति धेरै कार्यक्रमहरू सातवटा कार्यक्रमहरूको आयोजना गरेका छौँ अहिले हामी चौथो कार्यक्रममा छौँ र पाँचौँ र छैठौँ कार्यक्रमहरू पाँचौँ छैठौँ र सातौँ कार्यक्रमहरू बाँकी छन् चौथो कार्यक्रममा अब हामीले शाखा अधिकृत चतुर्थ पत्र नमुना प्रश्न उत्तर एउटा लेखनशिप विशेष अन्तर्यक्रिया कार्यक्रममा नेपाल सरकार श्रद्धेय अत्यन्त आदरणीय व्यक्तित्व अनुकरणीय व्यक्तित्व गोपीनाथ मैनाली सरहरूमाझ हुनुहुन्छ सर अत्यन्त व्यस्त हुनुहुन्छ तर पनि सरले हाम्रो अनुरोधलाई आत्मसात गरेर यहाँहरू सम्पूर्ण शैक्षिक युवाहरूको क्षमता विकासका निमित्त आफ्नो अमूल्य समय समर्पित गर्नुभएको छ सरलाई म हृदयदेखि नै हार्दिक धन्यवाद नमन व्यक्त गर्न चाहन्छु र यसपछि एक बजे हाम्रो नायब सुब्बा द्वितीय पत्रको नमुना प्रश्न उत्तर कार्यक्रम र पाँच बजे पाँच पैँचालिसमा शिक्षक सेवाको फर्स्ट पेपरको मोडल क्वेसन एन्सर कार्यक्रम रहनेछ र हामी आठ बजे चाहिँ आज शाखा अधिवृतको नयाँ सेवाको तृतीय पत्रको प्रश्न उत्तर छलफलको कर कार्यक्रममा हुनेछौँ र म यहाँलाई जानकारी गराउँदैछु यी हामीले आज गरेका कार्यक्रमहरू र यहाँहरू यदि हाम्रो नियमित कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ नियमित कक्षाहरूमा सहभागी हुन चाहनुहुन्छ भने भोलिबाट हामीले यी थुप्रै कक्षाहरू सञ्चालन गरिरहेका छौँ र अब म आजको विषयवस्तुतिर अगाडि बढ्न चाहन्छु आज यो श्रद्धेय गोपीनाथ मैनाली सर यहाँहरू सबैले पक्कै पनि उहाँको नाम सुन्नुभएको छ सर अत्यन्त क्रियाशील गतिशील व्यक्तित्व हुनुहुन्छ नेपाल सरकारको सचिव हुनुहुन्छ शिक्षा मन्त्रालयमा त्यसको अलावा सरको लेखनको कुराहरू अध्ययनको कुराहरू प्रशिक्षणको कुराहरूमा सर अत्यन्त सक्रिय हुनुहुन्छ अत्यन्त विद्वान व्यक्तित्व हुनुहुन्छ त्यतिकै शालिन भद्र र आत्मीय पनि हुनुहुन्छ नेपालको कन्टेष्टमा विद्वान पनि हुनु अत्यन्त ठुलो जिम्मेवारी पदमा हुनु शालिन र भद्र पनि हुनु यो दुर्लभ चरित्र हुन् तर हामी त्यो गोपीनाथ मैनाली सरमा पाउन सक्छौँ सरले युवाहरूलाई धेरै माया गर्नुहुन्छ अध्ययन र लेखनको क्षेत्रमा क्रियाशील मान्छेहरूलाई धेरै प्रेम भावले व्यवहार गर्नुहुन्छ र त्यही कुराहरूको पुष्टि आजको यो अत्यन्त महत्त्वपूर्ण समय सरले हामीलाई समर्पित गर्दै हुनुहुन्छ यहाँलाई जानकारी गराउँ हिजो मात्रै लोकसेवा आयोगले अवरुद्ध भएको तालिका सार्वजनिक गरेको छ अब एक झन्डै एक महिनापछि यहाँहरूको परीक्षा छ र यो परीक्षालाई मध्यनजर गरेर यदि यहाँहरू नियमित तयारी कक्षामा सरी हुन चाहनुहुन्छ भने हामीले शाखा अधिकृत चतुर्थ पत्र तयारी विशेष एउटा कार्यक्रमको सञ्चालन गर्दैछौँ ट्वेन्टी डेज स्पेसल कमान्डो क्लासको हामीले आयोजना गर्दैछौँ र त्यो क्लास चाहिँ भोलिबाट सुरु हुँदैछ बिहान साढे छ बजे र साँझ आठ बजे दुईवटा सेसनमा आफूलाई उपयुक्त हुने समयमा यहाँहरू सहभागी हुन सक्नुहुनेछ र त्यो सेसनमा हामी ट्वेन्टी डेजको स्पेसल राइटिङ स्किल बेस्ड कोर्स कन्टेन्टको कुराहरू हामीले अहिले पाँच चार पाँचवटा स्टेपहरू त्यसमा अवलम्बन गरेका छौँ तयारी कक्षाहरूमा कन्सेप्चुल क्लियरिटी क्लियरिटीका सँगसँगै सम्भावित प्रश्न उत्तरमा सलफल र तपाईँहरूले लेखिएको प्रश्नहरूलाई लेखिएका प्रश्नहरूको उत्तरलाई जाँच्ने र फिडब्याक दिने यी कुराहरू हामीले हाम्रो कक्षाहरूमा अभ्यासमा ल्याइराखेका छौँ र हाम्रो यो ट्वेन्टी डेज स्पेसल कमान्डो क्लासमा को को प्रशिक्षक विज्ञहरू हुनुहुन्छ भन्ने कुरा यहाँ राख्न चाहन्छु श्रद्धा गोपीनाथ मैनाली सर हुनुहुन्छ मैना जो अहिले यहाँहरूको सामु उपस्थित पनि हुनुहुन्छ अहिले एकछिनमा यहाँलाई नमुना प्रश्न उत्तरमा सहभागी हुनुहुन्छ दामोदर रेग्मी सर हुनुहुन्छ उद्धवराज पुरासे सर हुनुहुन्छ कृष्ण हरि हरिपुरस्कर हुनुहुन्छ जयनारायण आचार्य हुनुहुन्छ श्रद्धा डक्टर टोकाज पाण्डे सर डक्टर वासुदेव शर्मा सर पृष्तम शर्मा देवराज लिटेल सर तेजहादुर प्रकाश सर रामबन्द सर नरबहादुर थापा सर मेघराज हरियाल सर परशुराम पोखेल सर विवेक रिजाल सर देवराज भण्डारी सर यहाँ तपाईँले देख्न सक्नुहुन्छ शाखा अधिकृतको नम्बर वान क्यान्डिडेटदेखि लिएर सचिव ज्यूसम्महरूको हाम्रो टिम रहेको छ यहाँ अत्यन्त विद्वान सिनियर सहसचिवहरूको टिम छ त्यसैले हामीले एउटा शाखा अधिकृतदेखि उपसचिव सहसचिव र तपाईँको सचिव ज्यूहरूसम्मको एउटा टिम बनाएका छौँ यो टिमले यहाँहरूलाई सहजीकरण गर्नुहुनेछ यहाँ न्यायाधीशहरू पनि हुन्छ यहाँ नेपाल राष्ट्र ब्याङ्कको पूर्व एक्जिक्युटिभ डिरेक्टर नगराज थापा सर हुनुहुन्छ यसरी चाहिँ हामीले एउटा राम्रो टिम बनाएका छौँ यो टिमले तपाईँहरूलाई सहजीकरण गर्नेछ र तपाईँहरू हाम्रो कक्षामा यदि इच्छुक हुनुहुन्छ भने सहभागी हुन सक्नुहुनेछ त्यसका लागि यहाँले सम्पर्क गर्नुहोला यो चाहिँ अत्यन्त प्रभावकारी र तपाईँहरूलाई ट्वेन्टी डेजमै टु टाइम्स हामीले क्लासहरू लिन सक्छौँ बिहान र साँझ यसरी सहभागी हुन सक्नुहुन्छ त्यसको अलावा शाखा अधिकृतको द्वितीय तृतीय र चतुर्थ पत्रको पनि यसरी नै बिहान साँझको प्याकेज छ भोलि बिहान साढे छ बजीबाट यहाँले शाखा अधिकृत चतुर्थ पत्र र शाखा अधिकृत द्वितीय तृतीय पत्रको दुइटै कक्षामा सहभागिता जनाउन सक्नुहुनेछ र भोलि साँझ हामी एउटा वृहत अन्तर्क्रिया कार्यक्रम पनि आयोजना गर्नेछौँ त्यो कार्यक्रममा पनि यहाँहरू सहभागी हुन सक्नुहुनेछ यति भन्दै अब आजको यो भर्चुअल वेबिनारमा हामी शाखा अधिकृतको चतुर्थ पत्रको नमुना प्रश्न उत्तर कार्यक्रममा छौँ र यो कार्यक्रममा यहाँहरू सम्पूर्ण उपस्थित महानुभावलाई हार्दिक स्वागत गर्न चाहन्छु श्रद्धेय गोपीनाथ मैनाली सरको सर अत्यन्त महत्त्वपूर्ण समयका लागि र हामीप्रतिको सद्भाव प्रेमका निमित्त र सम्पूर्ण यहाँहरू युवाहरू जो आफ्नो ल्याकत आफ्नो क्षमता विकास गर्दै देशको सार्वजनिक प्रशासनको भावी नेतृत्वको रूपमा आफूलाई स्थापित गर्न चाहनुहुन्छ सा, यहाँहरू सम्पूर्णका निमित्त यो अत्यन्त महत्त्वपूर्ण समय र सरको एक हप्तादेखिको लाम प्रयास र साथ मिहिले आज केही प्रश्नहरू पनि प्रश्नका उत्तरहरू पनि यहाँ प्रस्तुत गर्नुहुनेछ र हामी छलफल गर्नेछौँ पहिलो सत्रमा सरले बोल्नुहुनेछ यहाँहरू सुन्ने हुनेछ र अन्तिम सत्रमा चाहिँ यहाँसँग छलफल दोहोरो संवादको कार्यक्रम पनि हामी मिलाउनेछौँ यति भन्दै यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ सरले सा। सचिवज्यू गोपीनाथ महिरान सरलाई हार्दिक स्वागत सरलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु सर सरको नमस्कार सर हजुर अब सुरु गर्छौँ सर हामी दस मिनट जति हाम्रो गएको छ सा। यहाँ साथीहरू आउने क्रम जारी छ यहाँहरूलाई म एक मिनट मात्रै चैतन्यले अफिसर मिसन भएका मान्छेहरूलाई सेक्सन अफिसर तयारी मिसनका निमित्त चैतन्य मिसन अफिसर भन्ने एउटा भाइबर ग्रुप आज मात्रै क्रिएट गरेको छ त्यो ग्रुपमा यहाँहरू जोडिन सक्नुहुन्छ त्यो चाहिँ हालै शाखा आधिकृतको तयारी परीक्षामा लाग्नेहरूका निमित्त उपयोगी हुनसक्छ त्यो ग्रुप त्यसमा धेरै कुराहरूको हामी गर्छौँ स्टार्ट डेट कहिले भन्नुभएको छ है मैले यहाँ राखिसकेको छु साथीहरू भोलिबाट सेक्सन अफिसरको फोर्थ पेपरको कमान्डो क्लास सुरु हुँदैछ मैले यहाँलाई त्यसको जानकारी गराइसकेको छु र यहाँ प्रशिक्षकहरूको पनि जानकारी गराइसकेको छु भोलि साढे छ बजीदेखि साढे आठ बजीसम्म र भोलि साँझ आठ बजीदेखि दस बजीसम्मको समयमा हाम्रो कक्षा सञ्चालन हुनेछ र भोलि हामी एउटा साँझ आठ बजी विरत अन्तर्क्रिया छलफल पनि गर्नेछौँ हाम्रो सधैँ प्रशिक्षक जीवहरूलाई आमन्त्रण गरेर यहाँहरू सबैको लागि त्यो अवसर जुटाउनेछौँ यति भन्दै अब यहाँहरू आगामी कार्यक्रममा पनि सरी हुनुहोला र हामीसँग जोडिनका निमित्त यो चैतन्य मञ्च लोकसेवा तयारी भाइबर ग्रुप लगायत फेसबुक पेज चैतन्य पिएससी हाम्रो वेबसाइटहरू चैतन्य मञ्च युट्युब यी कुराहरू पनि तपाईँहरूको तयारीका लागि सहयोग हुन सक्छन् त्यति भन्न चाहन्छु र मैले अब आफ्नो स्क्रिन सेयर स्टप गरेको छु श्रद्धा सचिवज्यूलाई आफ्नो स्क्रिन सेयर गर्नुहुन म अनुरोध गर्न चाहन्छु र आजको सेसनमा अगाडि बढ्न म हार्दिक अनुरोध गर्न चाहन्छु सर हजुरले अब सेयर गर्न सक्नुहुन्छ स्क्रिन यो म हजुर भएको छ है सर हजुर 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 भयो सर सम्पूर्ण साथीहरूलाई नमस्कार गणेश सरले थोरै प्रकाश पार्नुभयो म साथीहरूलाई गणेश सरले मलाई दिनुभएको प्रश्न जुन छ चौथो पेपरको यसमा दसवटा प्रश्न उल्लेख गरिएको छ मैले आठवटाको उत्तर साथीहरूलाई लेखेको छु र एउटाको अलिकति स्केच गरेको छु एउटा मैले अलिकति भ्याएको छैन साथीहरूसँग म अहिले अन्तक्रियामा रहन्छु र रह सर्वप्रथम त साथीहरूलाई जुन लोकसेवाको अभियानमा साखात्गत अभियानमा लाग्नुभएको छ यो एकदम उपयोगी चैतन्य मञ्चले सुरु गरेको यस्तो कार्यक्रम का एकदम उपयोगी छ र साथीहरूलाई मैले के पनि अनुरोध गर्न चाहन्छु त भन्दा कसरी लेख्ने परीक्षामा भन्ने विषयमा वस्तुमा चाहिँ एउटा सङ्गालो पनि चैतन्य मन्त्रले निकालेको छ एउटा लेखन कला मेरो धेरै कुराहरू मेरो छ त्यसमा पन्ध्र बिसवटा प्रश्न उत्तर र चाहिँ पाँच छ पेजको चाहिँ एउटा सानो पेपर यसरी लेख्ने यसरी पढ्ने भन्ने विषयवस्तुहरू मैले त्यहाँ खुलाएको छु दुई तिन साल अगाडि चैतन्य मन्त्रले निकालेको छ साथीहरू गणेशहरू मार्फत त्यो कुरा पनि प्राप्त गर्न सक्नुहुनेछ साथै अहिले चाहिँ म मात्रै म उपलब्ध गराइएको मलाई प्रश्न जुन उपलब्ध गराइएको छ त्यसको मैले चाहिँ स्याम्पल उत्तर प्रस्तुत गर्छु र यो स्याम्पल उत्तर यस्तै गरी परीक्षामा लेख्ने हो भनेर भन्छु साथीहरूलाई लेख्ने विषयमा चाहिँ म के भन्न चाहन्छु त भन्दा प्रश्न प्राय गरी समीक्षा गर्नुहोस् उल्लेख गर्नुहोस् विश्लेषण गर्नुहोस् मूल्याङ्कन गर्नुहोस् विवेचना गर्नुहोस् वा टिप्पणी लेख्नुहोस् यस्तो प्रकृतिबाट प्रश्न आउँछ त्यस्तो आउँदाखेरि कसरी प्रश्न आएको छ भन्ने कुरा पहिला हामीले बुझ्नुपर्छ जस्तो कि अहिले हाम्रो पहिलो प्रश्नमा चाहिँ उल्लेख गर्नुहोस् भनेर आइसकेपछि त्यसका विषयमा हामीले उल्लेख गर्दै पुग्छ त्यसको धेरै विवेचना गर्न पर्दैन तर कहिलेकाहीँ समीक्षा गर्नुहोस् वा विवेचना गर्नुहोस् वा मूल्याङ्कन गर्नुहोस् भनेर आयो भनेदेखि चाहिँ हामीले त्यसको चाहिँ प्रसकोण त्यसको चाहिँ एप्लिकेबिलिटी त्यसको चाहिँ सैद्धान्तिक परिवेश र चाहिँ त्यसका सम्पूर्ण कुराहरूलाई उल्लेख गरेर आफ्नो चाहिँ मौलिक अवधारणा प्रस्तुत गरिसकेपछि लास्टमा हामीले त्यसलाई समराइज गर्नुपर्छ र अहिले दिएको प्रश्नमा चाहिँ यी दसवटा प्रश्नमा चाहिँ कुनै टिप्पणी लेख्नुहोस् कुनै उल्लेख गर्नुहोस् कुनै विवेचना गर्नुहोस् भन्ने खालका छन् त्यस यस कारणले गर्दा सबै प्रकारका कुराहरू आउँछ अब साथीहरूलाई चाहिँ परीक्षामा संलग्न हुनुभएको साथीहरूलाई म के भन्छु त भन्दा धेरै साथीहरूले पढ्नुपर्छ प पढ्ने पढ्ने बानी गर्नुभएको होला तर धेरै पढ्ने भन्दा पनि साथीहरूलाई मैले के भन्छु त भन्दा धेरै पढ्ने आफ्नो ठाउँमा छ तर धेरै पढ्ने भन्दा पनि खास विषयवस्तुलाई गहिरिएर पढ्नुहोस् भन्छु मैले जस्तो सङ्गठन विकास भनेपछि क्या हो सङ्गठन सङ्गठन विकास भनेको के हो यसको सैद्धान्तिक परिवेश के हो र नेपालको ल कानुनले यसलाई चाहिँ नीतिले यसलाई कसरी चाहिँ सम्बोधन गरेको छ र ज्ञापहरू कहाँ कहाँ छ यस्तो स्टाइलबाट साथीहरूले पढ्नु होला पहिला त सैद्धान्तिक परिवेश कुनै पनि विषयवस्तुको जस्तो हामीले संहिता पढ्यौँ जस्तो सङ्गठन पढ्यौँ जस्तो चाहिँ हामीले चाहिँ लेखा परीक्षण पढ्यौँ वा वित्तीय प्रणाली पढ्यौँ अथवा चाहिँ सङ्घीय आर्थिक कार्य प्रणाली पढ्छौँ भनेदेखि चाहिँ यी सबै विषयवस्तुमा पहिला जस्तो संहिता संहिताको चाहिँ कुराहरू कसरी आयो सैद्धान्तिक परिवेश के हो त्यसलाई चाहिँ हामीले ल एन्ड पोलिसी कन्सटिट्युसनमा कौ, कौ, कसरी राख्यौँ त्यसको प्रयोग कसरी भइरहेको छ चौ तेस्रो खण्डमा आएपछि र प्रयोग गर्दाखेरिको चाहिँ ज्ञापहरू कस्तो छ हाम्रो अपेक्षा र चाहिँ संवैधानिक अथवा कानुनी आशयको बिचको चाहिँ ज्ञाप कति छ यति चारवटा कुरा भनिसकेपछि पाँचौँ पक्षमा अब त्यो ग्यापलाई न्यारो डाउन गर्नको लागि अथवा राम्रो बनाउनको लागि के गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामी सो पुग्न सक्छौँ यो परिवेशबाट हामीले पढ्नुपर्छ पर पर भन्छु मैले अब लेख्दाखेरि साथीहरूले के गर्नु होला त भन्दाखेरि चाहिँ सामान्यत यो विषयवस्तु चाहिँ समीक्षा गर्नुहोस् विश्लेषण गर्नुहोस् भन्ने प्रश्नहरू आउँछ आउँदाखेरि साथीहरूले पहिला विषयवस्तुको परिवेशमा थोरै दुई तिन लाइन चाहिँ यहाँहरूले चाहिँ सैद्धान्तिक परिवेश उल्लेख गर्नुहोला मैले यहाँ बुलेटमा राखेको छु त्यस पछाडि चाहिँ अनि हामी विश्लेषणको पक्षमा जान्छौँ विश्लेषणमा सकिन्छ हामीले तथ्य तथ्याङ्क होइन डाटाहरू नोलेज बेस भन्छौँ हामी नोलेजले त्यसलाई चाहिँ ब्याकअप गर्न सपोर्ट गर्नुपर्छ र अन्तमा गएपछि हामीले त्यसको चाहिँ सार खिच्छौँ तर टिप्पणी लेख्नुहोस् छोटकरीमा टिप्पणी लेख्नुहोस् भन्ने प्रश्नहरू पनि आउन सक्छ जस्तो यहाँको चाहिँ सात नम्बरमा छ आइक्यान एसओसआई महालेखा परीक्षक बेरुजु यसलाई चाहिँ जस्ट उल्लेख गर्दै पुग्छ चोटकरीमा उल्लेख गर्दै पुग्छ त्यो भनेको के हो आइक्यान भनेको के हो अथवा चाहिँ मालेगा परिचय भनेको के हो अथवा चाहिँ तपाईँको यसो एसोसाई भनेको के हो यति मात्रै भनिदिइ पुग्यो हामीले यी कुराहरूलाई ध्यान दिनुपर्छ अब म बिस्तारै चाहिँ म चाहिँ मलाई दिएको टास्कमा जान्छु अब प्रश्न नम्बर एकमा के भनिएको छ साथीहरूलाई मैले अर्को कुरा के भन्छु त भन्दा चाहिँ खण्ड बा ट्राई गरी क ख घ भनेर आउँछ क ख ग भनेर आइसके पछाडि चाहिँ पहिला हामीले क नै हेर्छौँ पहिलो कापीमा हामी ककै कुरा लेख्छौँ कमा पनि एक दुई दिन सक्यो भने एक दुई दिनै राम्रो हुन्छ यो सकेपछि हामी खमा जान्छौँ साथीहरू चाहिँ कन्सियस सा हुनुपर्ने कुरा के पनि छ त कापीमा क भनिसकेपछि कै उत्तर लेख्नु होला ख भनेपछि यो सामान्य कुरा हो तर यो सामान्य कुरा हुँदा पनि कहिलेकाहीँ परीक्षामा त्यसले मिस्टेक गरेर चाहिँ हामी चाहिँ पास हुने साथीहरू चाहिँ पास हुन नभएको पनि हामीले देखेका छौँ त्यस कारणले चाहिँ किनभने खको कापी कमा गयो भने जाँचिन्न यस्तो स्थिति पनि रहला त्यसपछि मैले चाहिँ सावधान रहन साथीहरूलाई अनुरोध गरेँ अब पहिलोमा चाहिँ सङ्गठन विकास भनेको के हो प्रश्न प्रश्न पढौँ हामीले अलिकति डिटेलमा प्रश्न पढ्नुपर्छ हामीले प्रश्न दुई पटक पढ्नुहोस् भन्छु मैले पहिलो सङ्गठन विकास भनेको के हो यसमा चाहिँ सङ्गठन विकास वा सङ्गठन विकास सङ्गठन र विकास दुईवटा कुरा जोडेको छ सङ्गठन भनेको के साथीहरूलाई थाहा छ अघि मैले पढ्ने यसरी पढ्ने भनेको छु र सङ्गठन र चाहिँ विकास भनेको के सामान्य विकास र सङ्गठन विकासमा कति फरक छ सङ्गठनलाई त्यो बढी प्रभावकारी प्रक्रिया नै विकास हो भन्ने कुराहरू सम्भवतः साथी हामीहरूको दिमागमा एउटा चित्र आउँछ यसको महत्त्व के छ सङ्गठन विकासको चाहिँ महत्त्व के छ किन सङ्गठन विकासलाई चाहिँ बढी हामीले प्राथमिकतामा राख्न राखेका हौँ वा राख्नुपर्छ भनेका हौँ यति दुईवटा पाटो भनेपछि तेस्रो पाटोमा के भन्यो त नेपालको सङ्गठन विकास सम्बन्धी समस्या तथा समाधानका चाहिँ विषयमा उल्लेख गर्नुहोस् उसो भए यो प्रश्न चारवटा चाहिँ डाइमेन्सनलाई यसले चाहिँ छोएको रहेछ भन्नु चारवटा डाइमेन्सन एउटा सङ्गठन विकास भनेको के हो दोस्रो सङ्गठन विकासको महत्त्व के छ तेस्रो चाहिँ सङ्गठन विकास चाहिँ सम्बन्धी नेपालमा समस्या के छ चौथो त्यो समस्या समाधानको लागि चाहिँ तपाईँको मौलिक सुझाव कार्यान्वय सुझावहरू के के छ चारवटा उसो भए यी चारवटा कुराहरूमा चाहिँ यदि एक दस नम्बर एकमुष्ट पूर्णाङ्क दिएको छ भने यसलाई हामीले साढे दुई साढे दुई भनेर हामीले कमन फ्रेक्सनमा लान्छौँ कहिलेकाहीँ चाहिँ दुई प्लस चार प्लस चार प्लस दुई यसो पनि आउँछ अथवा चार प्लस छ चा, अथवा चार प्लस तिन प्लस तिन भनेर पनि आउँछ उसो भए हामीले पूर्णाङ्कलाई दिए समय र पूर्णाङ्कलाई जाँचमा लेख्ने बेलामा त्यसलाई पनि ध्यान दिनुपर्छ किनभने हामीले त्यो पूर्णाङ्कलाई सम्बोधन गरेर लेख्ने हो त्यस कारणले धेरै लेख्ने पनि होइन होला अर्को प्रश्न छुट्न सक्छ मागेको भन्दा बढी कुराहरू पनि लेख्नु पर्दैन यो कुराहरू भने भनिसकेपछि अब उसमै पहिलो पक्षमा सङ्गठन विकास भनेको के हो इन्सनल डेभलपमेन्ट अथवा अर्गनाइजेसनल डेभलपमेन्ट भनेको के हो यसलाई पहिला हामी जवाफ दिउँ अब पहिलो जवाफ दिने सन्दर्भमा यो नै विषयवस्तुको चाहिँ तपाईँको अघि पृष्ठभूमि पनि हो हाम्रो उत्तरको पृष्ठभूमि पनि हो भनेको छु मैले सङ्गठन भनेको के त साथीहरूलाई हामीले अघिल्लो कक्षामा पनि कुराहरू होला सङ्गठन भनेको खास निर्धारित उद्देश्य पुरा गर्नको लागि हामीले क्रियाकलाप जनशक्ति लजिस्टिकहरूलाई संयोजन गर्ने प्रक्रिया र क्रियाकलाप सञ्चालन गर्ने प्रक्रियालाई नै हामी के भन्छौँ त भन्दा सङ्गठन भन्छौँ अथवा निश्चित क्रियाकलापहरू निर्धारित विधिबाट निर्धारित समयमा सम्पादन गर्नु सङ्गठनको उद्देश्य हुन्छ अथवा सङ्गठन अथवा कार्यालय किन खोलेको हो त भन्दाखेरि चाहिँ हामीसँग निश्चित उद्देश्य छ त्यो निश्चित पुरा गर्नको उद्देश्य पुरा गर्नको लागि हामीलाई निर्धारित कार्य कामहरू दिएको छ त्यो निर्धारित काम यसरी गर्ने भन्ने विधि पनि निर्धारण गरिएको छ र यो समय सीमाभित्र यति काम गर्न पर्छ भनेर चाहिँ हामीलाई चाहिँ टाइम इन्डिकेटर रिजल्ट इन्डिकेटर पनि दिएको छ नदेखे नदिएको भए पनि हामी त्यसलाई चाहिँ उल्लेख गर्छौँ वा निर्दिष्ट गर्छौँ सङ्गठनका उद्देश्यहरू त्यत्तिकै प्राप्त हुँदैनन् सङ्गठनको उद्देश्य प्राप्त गर्ने भनेको के त त्यहाँ लजिस्टिकको कार्यविधिको जनशक्तिको राम्रो रूपमा परिचालन गर्नुपर्छ उसले सङ्गठन विकास भनेको के त सङ्गठनको उद्देश्य पुरा गर्नको लागि सङ्गठनको चाहिँ क्षमता विकास गर्ने सङ्गठनको समतना क्षमता भनेको त्यहाँभित्रको लजिस्टिकको कुराहरू त्यहाँभित्रको चाहिँ मानव संसाधनको चाहिँ उत्पीडाको पक्ष उसको क्षमता विकासको पछि उसको सिपको पक्ष डिलिङ क्यापेसिटी सबै कुरा हो है क्षमता विकास क्षमता विकास मात्रै भएर भएन समता उपयुक्त छ कि काहीँ भद्दा छ काहीँ साँगुरो छ काहीँ ठुलो छ काहीँ फुकेको छ कहीँ सुकेको छ सङ्गठन समताले चाहिँ हाम्रो कार्य प्रणालीलाई चाहिँ व्यवस्थित गर्छ सम्बन्ध शृङ्खलालाई व्यवस्थित गर्छ रिपोर्ट प्रणालीलाई व्यवस्थित गर्छ त्यस कारण चाहिँ उपयुक्त संरचना बनाउने तरिका पहिलो सङ्गठनको उद्देश्य प्राप्तिको लागि क्षमता विकास दोस्रो समता निर्माण अथवा रि इन्जिनियरिङको कुराहरू तेस्रो कार्य वातावरण त्यो काम गर्नको लागि वातावरण बनाउने कतिपय अवस्थामा चाहिँ मान्छेको मनोसांस्कृतिक पक्ष उभय पक्षबाट आउने दबावहरू अथवा चाहिँ तपाईँको चाहिँ एक्सटर्नल तपाईँको इफेक्टहरू अथवा सङ्गठनभित्रका रहेका द्वन्द्वहरू अथवा परिवर्तनलाई प्रतिरोध गर्ने हाम्रो भावना बानीहरू यी सबै कुराहरू चाहिँ सङ्गठनभित्र छुपेर रहेको हुन्छ त्यसलाई पोजिटिभ बनाउने कामलाई हामी के भन्छौँ त उपयुक्त कार्य वातावरण निर्माण कार्य संस्कृति निर्माण होइन चेन्जको चाहिँ अनुकूल यो परिवर्तनको अनुकूलता त्यो गर्ने निर्माण तथा रणनीति यो कसरी प्राप्त गर्ने त भनेर रणनीति पनि गर्ने गरेर चाहिँ विधि प्रविधि सुदृढ बनाउने काम नै सङ्गठन विकास उस हो उसले सङ्गठन विकासलाई हामीले ठुलो रूपमा जटिल रूपमा नबुझिकन हामी के भन्छौँ त भन्दा सङ्गठनको उद्देश्य प्राप्तिको लागि सङ्गठनलाई झनै जागरुक बनाउने सङ्गठनलाई झनै जीवन्त बनाउने सङ्गठनलाई झनै गतिशील बनाउने यसमा मानव पक्ष र अरू पक्षको बिचमा समाजना पक्ष र बिहेबियर पक्षलाई सुधार गर्ने काम नै के रहेछ त चा भन्दा चाहिँ सङ्गठन विकास रहेछ मैले यो सङ्गठन विकास कुरा त्यति भने अरू मैले अलिक कुरा राखेको छु यो कुरा साथीहरूले हेर्नुहुन्छ अब सङ्गठन विकास चाहिँ कोलाई महत्त्व किन दिएको त दोस्रो पक्षमा हो पहिलो धाइ मार्गको कुराहरू हामीले लगभग आठ आठ दस बुदामा लेख्यौँ अब छोड देऊ हामीले अब सङ्गठन विकास कुनै पनि अब अलिकति तपाईँले इलेबोरेसन पनि गर्नुहोला सङ्गठन विकास कुनै पनि सङ्गठनमा अथवा कार्यालयमा सङ्गठन विकासलाई बढी महत्त्व दिनुको कारणहरू यी हुन् भनेर माथि एक लाइन लेखिदिनु होला मैले चाहिँ डाइरेक्ट लेखिदिएको छु सङ्गठन विकास यी कारणले महत्त्वपूर्ण हुन्छ किन त भन्दा चाहिँ जहिले पनि सुधार र परिवर्तन निरन्तरको प्रक्रिया हो यो टिमले गर्ने हो त्यस कारणले गर्दाखेरि चाहिँ सुधार र परिवर्तनको क्षेत्र के के हुन् भनेर हामीले पहिचान गर्नुपर्छ मैले यहाँ अलिकति सरस्वतीको काहीँ मिलेको रहेनछ हिजै मिलेको रहेछ भनेर भने साथीहरूले सच्याउनु होला मैले हतुटाएको रहेछु हो सुधार र परिवर्तन अब सुधार भनेको चाहिँ इन्क्रिमेटल हुन्छ हामी क्रमशः सिक्दै सिक्दै सिकाउँदै अब हामी अनुकूलित हुँदै जान्छौँ परिवर्तन भनेको अलिकति ठुलो कहिलेकाहीँ चाहिँ हामी एकबाट दुई नगरी तिनमा फडको मार्नुपर्ने हुन्छ जस्तो संहिताको जाने क्रममा हामीले सङ्गठन विकास कुराहरू गऱ्यौँ नयाँ सङ्गठन सिर्जना गऱ्यौँ विकास मात्रै होइन कि परिवर्तनै गऱ्यौँ त्यस्तो परिवर्तनका एरिया के को एरिया को हुं। हुं। के हुनसक्छन् परिवर्तनको एरियाको पहिचान गर्ने कामलाई हामीले चाहिँ गर्ने भएको हुनाले यसलाई बढी महत्त्व दिएको अर्को सङ्गठनको विस्तार सङ्गठनको विकास विस्तार भनेको हामी चाहिँ पब्लिक अर्गनाइजेसनमा छौँ यदि कमर्सियल अर्गनाइजेसन भने मार्केटको पेनिटेसन हुन्थ्यो नयाँ वस्तु सेवा उत्पादन हुन्थ्यो अब हामी चाहिँ के भन्छौँ त सेवाग्राहीको सन्तुष्टि विस्तार हामीले दिइरहेको कामहरू गरिरहेको कामहरूबाट सेवाग्राहीलाई कति चाहिँ सम्बोधन गर्न सक्यौँ वा सकेनौँ त्यसको लागि हामीले विभिन्न डाटाहरू सङ्कलन गर्नुपर्ने हुन्छ त्यसकारणले चाहिँ सङ्गठनको विस्तार सेवाग्राहीको सन्तुष्टि वृद्धि यसको लागि यसले सघाउँछ त्यस कारणले बढी महत्त्व दिएको यदि सेवाग्राहीको महत्त्व छैन भनेदेखि अथवा हामीप्रति सेवाग्राहीले विश्वास गर्दैन भनेदेखि सङ्गठन हुनु नहुनुको कुनै पनि अर्थ छैन अहिले हामीलाई धेरै गाली गरेको छ नेपालमा का सङ्गठनहरू सङ्गठन विकासको दृष्टिकोणबाट सङ्गठन भएनन् त्यसकारणले हामीले गरेको कामबाट हामीले दिएको डेलिभरीबाट जनता सन्तुष्ट छैन भनेर पोलिटिकल समाज मास मिडियाहरू स्वयं सेवाग्राहीले यो भनिरहेको छ त्यस कारणले चाहिँ सङ्गठनलाई चाहिँ एउटा सेवाग्राही मैत्री बनाउने आधार दिन्छ त्यस कारणले महत्त्व दिएको तेस्रो महत्त्व के त भन्दा सङ्गठन गतिशील हो सङ्गठनलाई गतिशील, गतिशील बनाउनको लागि परिवेशमा आएका परिवर्तनहरू प्रविधिमा आएका परिवर्तनहरू अथवा जनताको चेतनाको स्तर सामाजिक चाहिँ तपाईँको सङ्केतहरू टिप्ने यो टिप्नको लागि उपायको सुझाउने काम पनि यसले गर्छ र हामीले कामहरू गर्दाखेरि कहिलेकाहीँ काम कामको चाहिँ कार्यविधि जटिल भएको हुने कहिलेकाहीँ कर्मचारीले काम त गर्ने तर मेरो हो भनेर जस्तो नगर्ने कमिटमेन्ट भन्छौँ हामी इमोसनल कमि कमिटीको कनेक्सन हुँदैन व्यक्ति र र कामको बिचमा कनेक्सनै हुँदैन हो काम, काम गर्नुपर्छ भन्ने होइन भनेपछि गर्ने यस्ता बानी छ यस्तो बानी सुधार्नको लागि मनोगत पक्ष क्षमतागत पक्ष नीतिगत पक्ष कहाँ सुधार गर्नुपर्छ त्यसले चाहिँ त्यो ग्राउन्ड दिन्छ त्यसकारण त्यस्तै लुकेको तथ्य म भित्र लुकेका कुराहरू मेरा मनोविज्ञानहरू अथवा चाहिँ मेरो वृत्तिको व्यवस्थापनको कारणबाट कहिले काहीँ चाहिँ के हुन्छ त भन्दाखेरि सामाजिक सम्बन्धको कारणबाट एउटा शाखा र अर्को शाखा एउटा व्यक्ति र अर्को व्यक्तिको सम्बन्धको कारणबाट पनि सङ्गठनले त्यहाँ राम्रो डेलिभर गर्न सकेको छैन त्यस कारणले गर्दा सङ्गठन विकासका लाई बढी महत्त्व दिनुको पछाडि चाहिँ यी कुराहरू छन् भनेर हामीले दोस्रो पक्ष पुरा गर्न सक्छौँ अब तेस्रो पक्षमा चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ नेपालको ने सङ्गठन विकासको सन्दर्भमा देखिएका समस्याहरू के के हुन् लिस्टिङ गर सूचीबद्ध गर भनेको छ त्यहाँ अब सूचीबद्ध गर्दाखेरि हामी के देख्छौँ त भन्दा चाहिँ नेपालमा अहिले हामी के देख्छौँ त भन्दाखेरि चाहिँ सङ्गठनहरू धेरै छन् लगभग हामी कस्ट सेन्टरको हिसाबबाट हेर्दा छप्पन्न सन्ताउन्न सय चाहिँ कस्ट सेन्टर भनेको कार्यालयहरू छन् ती छप्पन्न सन्ताउन्न सय कार्यालय अझ हामी चाहिँ एलिमेन्ट्री स्कुल अथवा चाहिँ तपाईँको चाहिँ यो ओडाको चाहिँ तपाईँको चाहिँ महिला स्वयंसेवीका सम्बन्ध पुग्यो भने त्योभन्दा पनि धेरै हुनसक्छ तर सङ्गठन चाहिँ छ त्यसलाई कसरी विकास गर्ने भन्ने कुराको हामीले त्यो सोच राखेका हुँदैनौँ हाम्रो प्रणालीले त्यस्तो सोचै राख्दैन कहीँ प्रो एक्टिभ भएर म्यानेजरले अथवा चाहिँ तपाईँको कार्य प्रमुखले यो कुरा सोध्न सक्छ अलमोस्ट ठाउँमा सोचेको छैन त्यस कारणले चाहिँ सङ्गठन विकासको पक्ष नेपालमा उपेक्षित छ हामी हाम्रो बित्तिकै कुराहरू गर्छौँ सङ्गठनले चाहिँ त्यति वास्ता गर्दैन तपाईँ मैले स्वतः काम गर्छौँ स्वतः प्राप्त हुन्छ यो आफै हुन्छ भन्ने सोच राखेको हुन्छ व्यक्तिगत तहमा भएको क्षमतालाई सम्भावनालाई अथवा चाहिँ उसले उसका सिपलाई संस्थाले आफ्नो बनाएको हुँदैन सङ्गठन र सामाजिक तहको बिचको पनि सम्बन्ध हुँदैन म कसरी सुध्रिनुपर्छ भन्ने कुराहरू चाहिँ यदि सेवाग्राही र मेरो सम्बन्ध छलफल अन्तक्रिया हुने वातावरण भइदिएको भए हुन्थ्यो त्यस्तो छैन सूचना संरचना सङ्गठन र मानव पक्ष बिचको मिलान पनि छैन काहीँ सङ्गठन ठुलो मानिस थोरै काहीँ मानिस धेरै के अरे थोरै सङ्गठन ठुलो र कामसँग जोडेको हुँदैन सङ्गठन खोल्नुपर्छ जस्तो मैले एउटा उदाहरण दिन्छु साथीहरूलाई संहिता कार्यान्वयन गर्ने सन्दर्भमा लगभग टोटल वर्किङ दरबन्दीको तेइस पर्सेन्ट वा टोटल दरबन्दी जति छन् त्यसको अठार हजार दरबन्दी भए सङ्घलाई पुग्छ भनेको अहिले हामीले अठचालिस हजार बनायौँ भनेपछि तिस हजार थपिसक्यौँ स्थानीय तहमा चाहिँ हामीले धेरै कर्मचारी चाहिन्छ भनेको त्यहाँ चाहिँ धेरै नै राख्यौँ अडसठी हजार राखिराख्छौँ भनिसकेपछि समन्वय गर्ने तह अलिकति बढी मध्यह चाहिँ प्रदेश सरकारहरू प्रदेश तहका सरकार कार्यालयहरूमा चाहिँ हामीले बाइस हजार राख्यौँ दरबन्दी तर त्यहाँ फङ्सनल भइसकेको छैन धेरै दरबन्दीहरू छैनन् त्यहाँ त्यस कारणले चाहिँ काम सङ्गठन र चाहिँ काम गर्ने तपाईँको कर्मचारी बिचको उति उचित तालमेलको कुराहरू हामी सङ्गठन निर्माणको ओएनएम गर्दाखेरि नै हामीले त्यो कुराहरू त्यति ध्यान दिएर गरेको देख्दैनौँ गरे सेमिनार तालिम क्षमता विकास यस्ता कुराहरू हुन्छन् तर त्यो सङ्गठनकै प्रयोजनको लागि त्यति हामीले त्यसलाई उपयोग गरेको हामी देख्दैनौँ त्यस कारणले गर्दाखेरि चाहिँ परिवर्तन व्यवस्थापन संस्था र व्यक्ति दुवैको प्राथमिकतामा छैन तपाईँ म पनि परिवेशमा आएका चुनौतीहरू हेर्दैनौँ साथीहरूलाई मैले के भन्छु त भन्दाखेरि चाहिँ हामीले अलि अगाडि चाहिँ तपाईँको सडक बनाउँदाखेरि खानेपानी निर्माण गर्दाखेरि जुन अवधारणा अवलम्बन गरेको गरेकोस वर्ष अगाडि अहिले पनि हामी त्यही अवधारणा अवलम्बन गर्छौँ यो बिचमा चाहिँ हाम्रो डेलिभरी मेकानिजम हामीले परिवर्तन गरेका छैनौँ हामीले त्यसँग सम्बन्धित खरिदीय मामलीहरू त्यति परिवर्तन गरेका छैनौँ जनतालाई सम्बोधन गराउने कुराहरू चाहिँ सैद्धान्तिक अवधारणाको रूपमा मात्रै स्वीकारेका छौँ यस कारणले गर्दा हामी के भन्न सक्छौँ त भन्दाखेरि चाहिँ परिवर्तन व्यवस्थापन व्यक्ति र सङ्गठन दुवैको प्राथमिकतामा परेको छैन र अनुसन्धान र बे विकास व्यवस्थित छैन कहाँ कहाँ हामीले परिवर्तन गर्नुपर्छ सङ्गठनका चाहिँ कुन पक्षमा सङ्गठन विकासको पक्षमा कि व्यवस्थापन विकासको पक्षमा कि अथवा चाहिँ उत्प्रेरणाको पक्षमा कि मनोविज्ञानमा कि सम्पदमा कि नीतिमा कि अथवा चाहिँ तपाईँको वर्किङ क्लाइमेट भन्छौँ कार्य वातावरणमा कि कहीँ पनि हामीले ध्यान दिएका छैनौँ त्यो किन नदिएको त भन्दा कहाँ आवश्यक छ भनेर हामीले अनुसन्धान पनि त गरेका छैनौँ अथवा सर्वसाधारणको धारणालाई पनि लिएका छैनौँ हामीलाई हेर्ने त्यस्तो आँखाको विचार पनि बुझेका छैनौँ अनि यस्तो अवस्थामा के भएको छ त भन्दा कतिपय अवस्थामा व्यक्तिले सङ्गठनलाई लिड गरेको छ ल तार्छ भन्छु मैले कतिपय अवस्थामा सङ्गठनले व्यक्तिले तार्छ काम गर्नुपर्छ भनेपछि तपाईँ म कतिपय अवस्थामा परिचालित हुन्छौँ कतिपय अवस्थामा चाहिँ सङ्गठनले चाहिँ जबरजस्ती लाभ दिन्छ त्यो कुराहरू नेतृत्वले भनेपछि भावनात्मक सम्मेलन त्यहाँ हुँदैन यस कारणले गर्दा नेपालमा सङ्गठन विकासको पछि अलिकति चाहिँ पाखामा परेको हो भन्ने कुराहरू चाहिँ हामीले विभिन्न तपाईँको बुझाइ विभिन्न अनौपचारिक चाहिँ तपाईँको चाहिँ प्रतिक्रिया विभिन्न तपाईँको अध्ययन पनि भनौँ न एक किसिमबाट अध्ययन जस्तो चाहिँ डोनरहरूले गरेको अध्ययन प्रशासन सुधार आएको प्रतिवेदनहरूमा गरेको अध्ययन त्यसले पनि देखाएको छ हो यस्तो कुराहरू चाहिँ हामीले स्पष्ट देख्यौँ अब उसमै के गर्ने त नि त्यसको चाहिँ समस्या समाधानको तरिका पनि सुझाउनुहोस् भनेको छ पहिला हामी यसको लागि हामी के जान्नु पर्यो त भन्दा चाहिँ व्यक्ति किन हामीले सङ्गठन किन निर्माण गर्छौँ कामको लागि त्यो कामको लागि कति जनशक्ति चाहिन्छ चा। कुन तहको जनशक्ति चाहिन्छ कस्तो क्षमताको जनशक्ति चाहिन्छ यस सम्बन्धी चाहिँ नीति चा। तपाईँको व्यवस्थापनका चा। कुराहरू यी सबैलाई समेट्ने भनेको अर्गनाइसन तपाईँको मेथड अथवा चाहिँ ओएनएम सङ्गठन व्यवस्थापन सर्वेक्षण भन्छौँ हामी नेपालीमा त्यो कुराहरू गर्दाखेरि ध्यान दिनु पर्यो कतिवटा कार्यालय चाहिन्छ कस्तो काम डेलिभरी गर्ने हो कुन समयमा गर्ने हो कुन मोडालिटीबाट गर्ने हो यी सम्पूर्ण कुराहरू चाहिँ हामी आइडेन्टिफाई गरेपछि समता निर्माण गर्छौँ त्यस गर्न सक्छौँ त्यस कारणले मैले के भने त निरन्तर रूपमा संगठन प्रक्रियाको विवेचना गर्ने अब एकपल्ट निर्माण गरिसकेपछि अब हामी के गर्छौँ एनएम गरेर चाहिँ यदि सङ्गठन निर्माण गरिसक्छौँ भनेदेखि त्यो सङ्गठन भोलिको लागि अलिकति चाहिँ अप्सलेट हुनसक्छ अपर्छ वा बढी हुनसक्छ त्यसलाई राइट साइजिङमा लिएर आउनुपर्ने हुन्छ त्यस कारण चाहिँ निरन्तर रूपमा सङ्गठनको प्रक्रियाको विवेचना गर्ने अनुसन्धान गर्ने यसलाई चाहिँ हामी रि रिइन्जिनियरिङ भन्छौँ अथवा लगातार इन्जिनियरिङ गरिरहने पुनर्बोध गरिरहने त्यो कामहरू गर्न पर्यो सङ्गठनको काम र कार्यपालिका विषयमा सरकारहरूसँग छलफल अब नागरिकहरूलाई छलफल गर्न लिएर आउनु पर्यो हामीसँग चाहिँ जस्तो मैले चाहिँ म अघिल्लो हप्ताबाट शिक्षा मन्त्रालयको सचिवमा गएको छु शिक्षा मन्त्रालयबाट चाहिँ सचिवमा जाँदाखेरि मैले के भनेँ कर्मचारी युनियन साथीहरू सम्पूर्ण सिबीहरू तिमीहरू आएर मलाई चाहिँ उहाँहरू मलाई स्वागत गर्न आउनुभयो मलाई समस्याहरू अथवा हामीले गर्नुपर्ने कुराहरू तपाईँहरूले भनिदिनुहोस् मैले त बुझ्दिनँ मलाई साथ पनि तपाईँहरूले दिनुहोस् शिक्षक सङ्घहरू आउनुभयो धेरै पेसागत शिक्षक सङ्घहरू एकाडेमीहरू आउनुभयो अब मेड यो मेडिकल साइन्समा छात्रवृत्तिको कुराहरू विवादित रहेछ एक प्रकारले सूचना निकालेको रहेछ गभर्मेन्ट सेक्टरमा काम गरेका व्यक्तिहरूलाई अलि बर्खा गभर्मेन्ट सेक्टरभन्दा बाहिर काम गरेकालाई अलि हो त्यो भइसकेपछि चाहिँ छलफल गऱ्यौँ हामीले स्टेक होल्डरसँग त्यस कारणले चाहिँ सरकारवालासँग निरन्तर छलफल गरेर एउटा निष्कर्ष निकाल्नुपर्छ हामीले अहिले निकालेको निष्कर्ष अहिलेको परिस्थितिमा ठिक हुनसक्छ त्यसको दस वर्षपछि फेरि बेठिक दुई वर्षपछि फेरि बेटि, बेठिक बेठिक हुनसक्छ यस कारणले हामी के भन्छौँ त भन्दाखेरि चाहिँ निरन्तर हामीले सरकारवालासँग छलफल गर्नुपर्छ हिजोको अवस्थामा विद्यालय जसरी सञ्चालन गर्थ्यौँ अहिलेको अवस्थामा त्यसरी विद्यालय सञ्चालन गर्न सकिँदैन होला मैले विद्यालयको उदाहरण दिएको अब हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ विद्यालय शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजना दुई हजार तपाईँको चाहिँ सतहत्तर मैले एउटा उदाहरण दिएको यसले के गरिदिनु त भन्दाखेरि चाहिँ हिजो एक वर्षको चाहिँ शैक्षिक सत्र थियो यो वर्ष कोभिड जस्तो विशेष कुराहरू आयो उसो भए त्यसलाई सात महिनामा झार्ने कि उसो भए हिजो विद्यालयमा पढाउँथ्यौँ अब वैकल्पिक सिकाइका विधिहरू हामीले अवलम्बन गर्ने कि यो चाहिँ मैले शिक्षाको मात्रै कुराहरू गरेँ यो चाहिँ तपाईँको चाहिँ मालिक कार्यालयको छुट्टै हुनसक्छ सिडिओ कार्यालयको छुट्टै हुनसक्छ विपद व्यवस्थापन कार्यालयको झनै अर्जेन्सी बढी हुन्छ त्यहाँ छुट्टै हुनसक्छ त्यस कारणले गर्दाखेरि चाहिँ सङ्गठन र कार्यप्रेको विषयमा सरकार उहाँलेसँग छलफल गरेर सिक्ने सिकाउने प्रक्रियामा चाहिँ सङ्गठन र चाहिँ सेवा प्रदाता र सेवाग्राही रहनुपर्छ भन्छु मैले अनि कर्मचारी तहका समस्या क्षमता र स्वभावहरूको पहिचान गर्ने कतिपय कुराहरू नीति क्षमतामा लिएर आइन्छ घोषणा त गरिन्छ तर त्यो घोषणा गरे तो तापनि के हुन्छ त भन्दा चाहिँ कर्मचारी तहका समस्याहरू उजागर नभएका हुन सक्छन् उसले त्यसलाई औपचारिकता रूपमा जागिरी प्रवृत्तिको रूपमा लिएको हुनसक्छ उसको क्षमताले कहिले काहीँ सपोर्ट गर्दैन हुन्छ त भन्छ उसको क्षमता नभएको हुनसक्छ वा कहिले काहीँ स्वभाव यहाँ कुरा मेरो स्वभाव छुट्टै हुनसक्छ त्यो स्वभावले पनि कामलाई स्वभाव परिवर्तन गर्नुपर्ने हुन्छ तत्काल सकिँदैन यस्ता कुराहरू ध्यान दिनुपर्छ जस्तो यही कार्यहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा सञ्चार सचिवले केही सहयोग गर्नु पर्छ सञ्चार मन्त्रालयबाट केही सहयोग गर्नुपर्ने थियो क्लोज युजर्स ग्रुप बनाउनु पर्थ्यो हामीले सियुजी भन्छौँ हामी यो डिजिटल प्लेटफर्म बनाउनुको लागि त्यो चाहिँ तपाईँको नेपाल दूरसञ्चार प्राधिकरणले गर्नु पर्थ्यो प्राधिकरणलाई सञ्चार मन्त्रालयले आदेश दिनु पर्थ्यो त्यो कुराहरू गर्ने सन्दर्भमा बुधबार लेखेको चिठी शुक्रबारसम्म पनि पुगेको रहेछ सञ्चार मन्त्रालयमा सञ्चार मन्त्रालयमा चाहिँ मैले सञ्चार सचिवज्यूलाई कुरा गरेँ गर्दाखेरि चाहिँ आएको छैन मेरो अफिसमा हेर्दा बुझाइसकेको देखिन्छ होइन उस बेललाई फेरि पठाइदेऊ दुइटा चिठी पहिला पठाएको दु। चिठी पुगेकै छैन अगाडि पठेको पछि पठाएको चिठी पुगेर चाहिँ उहाँले तोक लगाउनु भयो मैले भन्न खोजेका यस्ता चाहिँ कार्यगत तहमा रहेका साना साना समस्याले पनि सङ्गठनलाई प्रभाव पार्न सक्छ त्यस कारण चाहिँ कर्मचारी तहको क्षमता विकास सम्बन्धी स्वभावहरूको कुराहरू छुपेको मनोविज्ञान छुपेको स्वार्थ यस्ता प्रकारका कुराहरूलाई हामीले हेर्नुपर्छ र यो कुराको पहिचान गर्ने चाहिँ बैठकहरू इन्फर्मल च्यानलहरू अथवा चाहिँ तपाईँको ह्युमेन रिसोर्स अडिट अर्गनाइजेसनल अडिट यस्ता कुराहरू हामी चाहिँ हामीले निरन्तर गर्न पर्छ र चाहिँ राम्रो विधि के हुनसक्छ राम्रा विधिहरू असल अभ्यास भन्छौँ हामी असल अभ्यास छ भने त्यसलाई संस्था तागत गर्ने असल अभ्यासलाई पनि परिमार्जन गर्ने कुराहरू के हुनसक्छ त्यसलाई हामीले आइडेन्टिफाई गर्ने र असल अभ्यास लिएर आउने व्यक्तिलाई हामीले प्रोत्साहन गर्ने अरू साथीहरूलाई त्यसतिर चाहिँ अवेर गराउने लगायतको कुराहरू भएपछि हामी के गर्न सक्छौँ त भन्दा चाहिँ सङ्गठन विका नेपालको सङ्गठन विकासलाई चाहिँ सङ्गठनको चाहिँ क्षमता विकास अथवा सङ्गठनको प्रभावकारिता विकास गर्न सक्छौँ भनेर चाहिँ मैले लेखेँ अब यसरी लेखिसकेपछि लास्टमा फेरि साथीहरूले चाहिँ उपसम्मान पाठमा क्लोज गर्नुहोला सङ्गठन विकासको पक्ष निकै जटिल छ साना साना मानवीय क्रियाकलापले पनि सङ्गठन विकासलाई प्रभाव पारेको हुन्छ त्यस कारणले गर्दा व्यवस्थापनको सक्रियता र सावधानी सधैँ महत्त्वपूर्ण हुन्छ र निरन्तर रूपमा कर्मचारी काम र सपनाको पक्षको चाहिँ निरन्तर विवेचना गरी त्यसलाई सुधारको प्रक्रियामा लैजानुपर्छ भनेको जस्तै गरी साथीहरूले फेरि तिन चार लाइनबाट यसलाई चाहिँ क्लोज गर्नुहोस् अब हाम्रो उत्तर पर्फेक्ट भयो होइन यस्तो उत्तर लेखेको मैले चाहिँ पन्ध्र बिसवटा उत्तर लेखेको एउटा सानो पब्लिकेसन चैतन्य मञ्चले पनि निकालेको छ पब् किताबकै रूपमा छ साथीहरूले अरू सा अरू सरहरूको पनि छ साथीहरूले त्यो पनि हेर्नुहोस् भन्छु मैले अब दोस्रो पक्ष दोस्रो प्रश्न उत्तरमा पहिल्यै ककै दोस्रो खण्ड ककै दोस्रोमा के भनिएको छ त भन्दा चाहिँ प्रश्न नम्बर दुई यसलाई राम्रोसँग पढ्नु साथीहरूले वृत्ति विकासलाई परिभाषित गर्नुहोस् पहिलो के भन्यो त नि वृत्ति विकास भनेको के हो बताउनुहोस् भन्यो परिभाषा गर्नुहोस् भनेको चाहिँ अर्थले त्यसलाई विस्तृत बनाउनुहोस् अथवा बान्नुहोस् र नेपालको निजामती सेवामा वृत्ति विकास सम्बन्धी के कस्ता व्यवस्थाहरू रहेका छन् उल्लेख गर्नुहोस् दुईटै कुरा भन्यो है यहाँ पहिलो पक्ष वृत्ति विकास भनेको के हो त्यसलाई उल्लेख गर्नुहोस् भन्यो परिभाषा गर्नुहोस् भनेको उल्लेखै गर्नुहोस् दोस्रो अब यो उल्लेख गर्ने सन्दर्भमा यहाँले राइटरहरूको भावना राख्न सक्नुहुन्छ अथवा नेपालको चाहिँ तपाईँको चाहिँ निजामती सेवा सम्बन्धी अध्ययनका प्रतिवेदनहरूका परिभाषा राख्न सक्नुहुन्छ मैले जनरल कुराहरू मेरा आफ्ना कुराहरू राखेको छु तर साथीहरूले चाहिँ त्यसरी पनि राख्न सक्नुहुन्छ होइन पहिलो पक्षमा वृत्ति विकासको परिभाषा गर्नुहोस् र दोस्रोमा चाहिँ नेपालको निजामती सेवाको वृद्धि विकास सम्बन्धी कस्ता व्यवस्थाहरू रहेका छन् कस्ता व्यवस्थापनहरू रहेका छन् भनेपछि चाहिँ त्यो व्यवस्थापनमा चाहिँ तपाईँकोले उल्लेख पनि गर्नुहोस् तर यसले अलिकति के, के पनि माग गर्छ त भन्दाखेरि चाहिँ त्यसको चाहिँ तपाईँको प्रभावकारी पार्ने उपायहरू अलिकति विवेचना त्यता पनि गर्दै हुन्थ्यो कि भन्ने किसिमको राखेको छ त्यस कारणले चाहिँ इम्प्लाइड रूपमा हामीले वृद्धि विकासको परिभाषा गर्नुहोस् यसलाई हामीले चाहिँ लगभग फोर्टी पर्सेन्ट यसलाई वेटेड दिएपछि बाँकी वे सिक्सटी पर्सेन्ट त्यसलाई पनि फ्रेग फ्रेगमेन्टेड गर्नुहोस् त्यो फिफ्टी पर्सेन्ट ऊ सिक्सटी पर्सेन्टलाई पनि फिफ्टी पर्सेन्ट चाहिँ तपाईँको निजामती सेवाको वृद्धि विकास सम्बन्धी व्यवस्था र त्यसको उपयोगको स्थिति कार्डनको स्थिति गरेर दुईवटा भागमा बाँडेर लेख्नलाई मैले साथीहरूलाई अनुरोध गरेँ अँ अब अनुरोध गरिसकेपछि यसमा पनि मैले के गरेँ त भन्दा चाहिँ वृत्ति विकास भनेको के भनेर परिभाषा गरेको छु कुनै पनि व्यक्तिले एउटा वृत्ति अथवा चाहिँ आफ्नो एउटा जीवन जीवनवृत्ति पेसा अवलम्बन गरिसकेपछि त्यो पेसामा आफू कसरी रमाउने त्यो पेसामा आफूलाई कसरी भ्यालुड बनाउने त्यो पेसामा चाहिँ तपाईँले कति बढी योगदान दिन सक्ने क्षमता कसरी विकास गर्न सक्ने र उपल्लो जिम्मेवारी लिने चाहिँ हैसियत कसरी प्राप्त गर्ने भन्ने एक प्रकारको चाहिँ तपाईँको चाहिँ बोध अथवा एक प्रकारको तपाईँको योजना एक प्रकारको तपाईँको चाहिँ एउटा चाहिँ प्लान नै के हो त भन्दाखेरि चाहिँ वृत्ति विकास हो वृत्ति विकास भएको अवस्थामा व्यक्तिले जहिले पनि म यो सङ्गठनको सदस्य हुँ यो सङ्गठनले मलाई माया गर्छ र यो सङ्गठनलाई मैले भ्या गर्नुपर्छ सङ्गठन र व्यक्तिको चाहिँ मिलान भएको हुन्छ सङ्गठनको चाहिँ उद्देश्य भनेको सेवाग्राहीलाई बढी तपाईँको चाहिँ सन्तुष्ट बनाउनु व्यक्तिको उद्देश्य भनेको चाहिँ आफू चाहिँ मोटिभेटेड भएर कामहरू गर्नु र बा ठुलो जिम्मेवारी पाउनु प्रमोसन हुनु लगायतका कुराहरू हुन् त्यस त्यसो भए हुनाले चाहिँ यी दुईटा कुराहरूको मिलान गरे भयो भनेदेखि चाहिँ हामी वृत्ति विकास भएको सङ्गठनको दृष्टिकोणबाट पनि व्यक्तिको दृष्टिकोणबाट पनि व्यक्तिका व्यक्ति विकासलाई व्यक्तिले एक प्रकारले सोध्छ सङ्गठनले एक प्रकारले सोध्छ व्यक्तिले चाहिँ आफ्नो क्षमता विकासको कुराहरू आफ्नो जिम्मेवारी लिन सक्ने सामर्थ्यको कुराहरू सिप विकासको कुराहरू र आफ्नो चाहिँ मनोबलको कुराहरूको पक्षमा रहेर हेरेको हुन्छ भनेदेखि चाहिँ सङ्गठनले चाहिँ यी कुराहरूको उपयोग मार्फत व्यक्तिमा क्षमता विकास गरेर व्यक्तिलाई बढी जिम्मेवारी दिएर सङ्गठनको उद्देश्य कति पुरा भयो गर्न सके भन्ने दृष्टिकोणबाट हेरेको हुन्छ त्यस चाहिँ व्यक्तिका अपेक्षा अवसर उपलब्धता क्षमता विकास बडुवा तालिम हुन् व्यक्तिले यही कुरा अपेक्षा राख्छ भनेदेखि सङ्गठनको अपेक्षा भनेको वस्तु सेवाको उत्पादन प्रभावकारिता विस्तार हुन् वित्तीय विकासले व्यक्ति र सङ्गठनको अपेक्षाहरूको उपयुक्त मिलान गर्छ र व्यक्तिलाई त्यो सङ्गठनको सा, सा, चाहिँ म मूल्यवान व्यक्ति हुँ भन्ने अवस्थामा पुर्याउँछ र सङ्गठनले पनि यो चाहिँ भ्यालुड पर्सन हो है मेरो अफिसको मेरो सङ्गठनको भन्ने कुराहरू बोध गराउँछ त्यस कारणले गर्दा वृत्ति विकास भनेको कुनै पनि कार्य सम्पादन गर्न पर्ने जिम्मेवारी पाएको व्यक्तिको क्षमता सिप र चाहिँ तपाईँको सामर्थ्यको चाहिँ विकास हो भनेर साथीहरूले यसरी बुझिदिनु होला परिभाषा दिएको छु मैले होइन अब यसको चा? चाहिँ तपाईँको अवस्था कस्तो छ भनेको छ उल्लेख गर्नुहोस् भनेको छ मैले यसमा यहाँ अलिक व्याख्या गरेको छु व्याख्या गरेको कुरा धेरै कुराहरू मैले भने अब अवस्थाको अब कुराहरूमा जाँदाखेरि चाहिँ हामीले वृत्ति विकासको चाहिँ प्रक्रिया कहाँबाट सुरु हुन्छ त भन्दा चाहिँ भर्ना छोडबाट भर्ना छोडो चाहिँ तपाईँको चाहिँ व्यक्तिको आफ्नो चोइसेसहरू व्यक्तिको क्षमता र स्वभाव अनुसार उसले क्यारियर चोइस गर्न पायो र सङ्गठनले पनि उसलाई चाहिँ आवश्यक पर्ने व्यक्तिहरू उपलब्ध गराउन सक्यो भनेदेखि वृत्ति विकासको सुरुको स्टेप त्यही नै हो जस्तो मेरो अपेक्षा चाहिँ तपाईँको मिलिट्री बन्ने सेना बन्ने शारीरिक कामहरू गर्ने तर मैले चाहिँ तपाईँको मनोविज्ञान भेत्तामा जामा चाहिँ एप्लाई गरेँ अर्को खुलेको थिएन भनेपछि व्यक्ति र सङ्गठन दुवैको अवस्थामा यस्तो बेलामा चाहिँ सङ्गठन विकासको दृष्टिकोणबाट अथवा चाहिँ तपाईँको चाहिँ क्यारियर प्लान पाथ प्लान अथवा तपाईँ वृत्ति व्यवस्थापन गरिसकेको त दुवै चाहिँ लाई यसले उपेक्षा गर्छ दुवै पक्षहरू चाहिँ उपेक्षित हुन्छन् व्यक्ति पनि ठगिन्छ संस्था पनि ठगिन्छ त्यस्तो हुनु हुँदैन त्यस कारणले गर्दाखेरि क्यारियर चोइस गर्ने भनेको विषय निकै महत्त्वपूर्ण हुन्छ जस्तो जीवनमा हामीले एकपल्ट विवाह गर्छौँ विवाह गरेपछि एक प्रकारले लगभग हाम्रो चाहिँ लाइफ पार्टनर छान्ने कुराहरू चाहिँ समाप्त भयो भनेको जस्तै गरी त्यसपछि वृत्ति विकासको कुराहरू सुरु हुन्छ भनेको जस्तै गरी क्यारियर चोइस चाहिँ सुरुको बिन्दु हो त्यो बाद हाम्रो क्षमता हाम्रो स्वभाव र चाहिँ सङ्गठनको आवश्यकताको उपयुक्त मिलान हुनुपर्छ होइन भने हुँदैन मैले त्यस कारण चाहिँ भर्ना थनको व्यवस्थित प्रक्रिया छ नेपालमा छ भने मैले त्यो कुराहरू हेर्नको लागि संवैधानिक आयोग लोकसेवा आयोगले चाहिँ विभिन्न प्रकारका चाहिँ टेस्टिङ टुल्सहरू प्रयोग गर्छ पाठ्यक्रम छ परीक्षण विधि प्रविधि होइन तपाईँको चाहिँ प्रयोगत्मक परीक्षा चा। लगायतको कुराहरू छ योग्यता प्रणालीको अवलम्बन गरेको थियो त्यसमा त्यो पनि निष्पक्ष भनेको छु मैले अनि जब तपाईँमा चाहिँ कुनै पदमा चाहिँ छानिन्छौँ छानिसकेपछि त्यो कामप्रति तपाईँ मलाई अवेर गराउने कुराहरू छ कार्य अभिमुखीकरण भन्छौँ हामी त्यसलाई ओरिएन्टेसन जब ओरिएन्टेसन दिने कुराहरू सोसलाइज गर्ने कुराहरू र त्यसपछि केही समयपछि तपाईँको चाहिँ सङ्गठनको कामहरू गर्नको लागि अतिरिक्त क्षमता विकास गर्नको लागि तालिमको अवसर दिने तालिम दिने तालिम पनि तपाईँको चाहिँ सैद्धान्तिक तालिम होइन अन द जब ट्रेनिङ अफ द जब ट्रेनिङ होइन ट्रेडिङ एसेसमेन्ट गरेर स्वदेशको तालिम विदेशको तालिम दिने कुराहरू छ यस सम्बन्धी डिल गर्नको लागि तालिम नीति छ कर्मचारी तालिम नीति छ कुनै पनि व्यक्तिले वर्षमा एउटा न एउटा एवड़ा तालिम पाएकै हुनुपर्छ ट्रेडिङ फर अल भन्ने सिद्धान्त अवलम्बन गरिएको छ सौर पदस्थापनमा व्यवस्थाको विभिन्न प्रकारको व्यवस्थापनको कुराहरू गरिएका छन् जसले गर्दा व्यक्तिलाई नीतिदेखि तपाईँको चाहिँ कार्य सञ्चालनसम्मको अनुभव दिलाउने प्रयास गरिएको हुन्छ तपाईँको चाहिँ मफसलदेखि सदरमुकामसम्म अथवा चाहिँ तपाईँको चाहिँ हिमालदेखि तपाईँको सहरसम्मको सम्पूर्ण प्रकारको जीवनशैली त्यहाँको चाहिँ पारिस्थितिक प्रणाली बु बुझाउने बु, किसिमबाट चाहिँ तपाईँको चाहिँ सहरुवा सरुवा तथा व्यवस्थापन गर्ने पद व्यवस्थापन गर्ने कुराहरू हाम्रो कानुनमा लेखिएको छ चा, त्यस चाहिँ चे, विभिन्न क्षेत्रको अनुभव र वस्तुले जान्ने वातावरण त्यो पनि वृत्ति विकासको एउटा पाठ होइन तपाईँ हिमाली जिल्लामा बस्नुभयो तपाईँ तराईमा बस्नुभयो तपाईँ काठमाडौँमा बस्नुभयो विभिन्न परिवेशले तपाईँलाई बढी क्षमताशील बनाउनको लागि त्यो परिवेशको बोधगम्यताले तपाईँलाई चाहिँ डिलिङ गर्ने सेवाग्राही प्रति डिलिङ गर्ने डिलिङ गर्ने क्षमता कस्तो चाहिन्छ भन्ने चा, कुराहरू चाहिँ तपाईँले बुझ्ने सेन्स डेभलप गर्ने लगायतको कुराहरू त्यहाँ हुनसक्छ जिम्मेवारीको किटानी र पेसागत विशेषता कुराहरू नतिजामूलक कार्यवि दिनुपर्ने छ भनेर लेखेको छ र बडुवामा पनि हामीले फेरि साथीहरूले वृत्ति विकास भन्ने बित्तिकै बडुवा मात्रै सम्झिनु होला होइन है सबै कुराहरू हो, हो त्यस कारणले चाहिँ बडुवामा पनि हाम्रो चाहिँ आन्तरिक प्रतियोगिता तपाईँको चाहिँ कार्य सम्पदामा आधारित बढुवा कार्यक्षमता मूल्याङ्कनमा ऊ ज्येष्ठ र अनुभवमा आधारित बढुवा लगायतको फास्ट ट्याग नर्मल ट्याग जनरल ट्र्याक छ यसले गर्दाखेरि हामीलाई कुन चाहिँ बाटो अवलम्बन गर्ने क्यारियर पाथको भन्ने कुराहरू पनि दिएको छ राम्रो काम गर्ने व्यक्तिलाई प्रोत्साहन पुरस्कारको कुराहरू छ भविष्यलाई सुनिश्चित गर्नको लागि चाहिँ हाम्रो चाहिँ विभिन्न प्रकारका चाहिँ बिमाहरू भत्ताहरू पेन्सन उपदानको कुराहरू छ यसले गर्दा अहिले क्षमतावान भएर हामी बसेर राज्य र राष्ट्रलाई कन्ट्रिब्युसन गर्न गर्ने एउटा चाहिँ आधार दिएको छ नेतृत्वले नेतृत्व विकासको अवसर छ सङ्गठनभित्र र चाहिँ तपाईँको कार्य सम्पादन मापदण्डको विकास गरेका छौँ हाम्रो स्किल प्रोफाइल मेन्टेन गरेको छ कतिखेर कुन प्रकारको तालिम दिनु पर्ला भनेर चाहिँ तपाईँ मेरो चाहिँ स्किल प्रोफाइल पिआइएस भन्छ पढ्नेले मेमोरी सिस्टम किताबखानाले जोडेर राखेको छ र हाम्रो आचरण अनुशासन स्वभावदण्ड कुराहरूलाई हेर्नको लागि आचरण अनुशासनका मापदण्डहरू छ तालिम नीति छ भनेको छु मैले गुनासो व्यवस्थापन प्रणाली भौगोलिक क्षेत्रको अनुभव हासिल गर्न सकिने अवसर स्वतन्त्र संवैधानिक निकायबाट चाहिँ बडुवा र तपाईँको व्यवस्थापन परीक्षण लगायतका कुराहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ यी पक्षहरू चाहिँ भनेपछि रिक्रुटमेन्टदेखि रिटायरमेन्टसम्म एउटा ब्राकेटमा वृत्त व्यवस्थापन हुन्छ त्यो भनेपछि प्रिआर टु पोस्ट पोस्टआरसम्मको सबै कुराहरूलाई हामीले के देखौँ त भन्दाखेरि चाहिँ कर्मचारी व्यवस्थापनका सबै पक्षमा ध्यान दिए दिने कानुनी र नीतिगत प्रणाली रहेछ भनेर साथीहरूले त्यसरी बुझिदिनुहोस् के तर केही सुधारका क्षेत्रहरू छन् त सुधारका क्षेत्रहरू भनेको कमी कमजोरी समस्याहरू छन् त भन्दाखेरि चाहिँ त्यहाँ पनि अलिअलि छ अघि मैले सङ्गठन विकासको कुराहरू गरेको बेलाको अलिअलि कुराहरू लिनुहोस् कहिले काहीँ सङ्गठनले व्यक्तिलाई लतार्छ कहिले व्यक्तिले सङ्गठनलाई लतार्छ भनेको थिएँ मैले सङ्गठन तहमा वृत्ति विकासको योजना छैन व्यक्तिले आफ्नो चाहिँ वृत्तिलाई हेरेर आफ म यहाँ पुग्ला मैले यस्तो जिम्मेवारी ल्याउँला भन्ने किसिमबाट चाहिँ आफ्नो वृत्ति योजना बनाउँछ त्यो वृत्ति योजना पनि उसले भनेको वृत्ति योजना पनि क्षमता विकास भन्दा पनि ज्ञान क्याप्चर गर्ने र चाहिँ ठुलो पदमा पुग्ने खालको छ त्यस कारण चाहिँ क्यारियरको इन्हान्समेन्ट भन्दा पनि उसले चाहिँ पदको चाहिँ ल्याटरल वृद्धिको कुराहरू भर्टिकल वृद्धिको कुराहरू सोचेको हुन्छ त्यस कारणले चाहिँ सङ्गठन तहमा वृत्ति विकासको योजना कार्यान्वयनमै छैन व्यक्तिले आफ्नो वृत्ति योजना त बनाउँछ तर त्यो पनि चाहिँ बुढुवा केन्द्रित भएर मात्रै उसले सोचेको हुन्छ बुढुवा केन्द्रित भएर सोचेको हुँदा चाहिँ जब उपेक्षित हुन्छ अब जब अपेक्षित भइसकेपछि क्यारियर के डेभलपमेन्ट भएको मान्न मिल्दैन तपाईँ मेरो स्किल तलबको स्किल बढ्ने हो ओधाको स्किल बढ्ने हो तर कार्यको स्तर क्वालिटी चाहिँ बढ्दैन कार्यको क्वालिटी नब बढ्ने क्षमता तपाईँ मसँग नभइकन हामी त्यो संस्थाको भ्यालु पर्सन हुन सक्दैनौँ भने मैले वृत्त सचेतना अभिमुखीकरण व्यक्तिगत तहमा छैन मैले काम गर्नुपर्छ भन्ने भावना मेरो वृत्ति यसरी फिनान्स गर्छु भन्ने भावना तपाईँ ममा छैन त्यसो गर्नलाई सङ्गठनले आवश्यक दबाब प्रभाव प्रोत्साहन पनि दिएको छैन कर्मचारी व्यवस्थापनमा चाहिँ तपाईँको चाहिँ व्यवस्थापनको एकीकृत निकाय छैन अब तिन तहको निजामुती सब हाम्रो तिन तहको निजामती सेवा भनेपछि सङ्घीय तहको त सङ्घीय मामला मन्त्रालयले गर्ला अन्य तहको चाहिँ कसले गर्ने हो निजामती सेवालाई फ्रेगमेन्टेड अथवा खण्डीकृत रूपमा राख्नुहुन्छ र व्यक्तिगत त्यहाँभित्रको तपाईँको अवसरको चाहिँ समानता लगायतको कुराहरू हेर्नुपर्छ अस्ति निजामती सेवा दिवस हामीले मनायौँ धेरै साथीहरूले मलाई पनि प्रश्न गर्नुभयो मेरो फेसबुक मेरो ट्विटमा होइन विभिन्न अथवा कतिपय लेखमा पनि लेख्नुभयो यो सङ्घीय निजामतीको मात्रै निजामती सेवा दिवस हो कि सबै तहको निजामती सेवा कर्मचारीको हो भन्ने किसिमको कुराहरू मलाई पनि व्यक्तिगत सोध्नुभयो हो यसले गर्दा के हो त भन्दा चाहिँ एक प्रकारले एकीकृत एक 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 कर्मचारी व्यवस्थापन गर्ने निकाय यस सम्बन्धी प्रविधि रहेनछ अब हाम्रो अहिले ड्राफ्टमा भएको यो मस्यौदाको क्रममा रहेको मस्यौदाबाट चाहिँ यो अन्तिम रूपमा जान लागिरहेको संसदमा विचार दिन रहेको सङ्घीय निजामती सेवा ऐनले चाहिँ सबै तहको निजामती कर्मचारीको लागि एउटा मार्गदर्शक प्रिन्सिपल दिन्छ र सङ्घीय निजामती सेवाको लागि त्यसले गभर्नेन्स गर्छ भनेको छ तर त्यो कुरा पनि हामीले पास गर्न सकेका छैनौँ साँच्चै भन्दाखेरि झन् तिन वर्षदेखि हामी कानुनविहीन अवस्थामा छौँ निजामती सेवाको कानुनविहीन अवस्थामा छौँ तिन तहका निजामती कर्मचारीको वित्तीय व्यवस्थापनमा असामञ्जस्ता छ कहीँ सेवा सुविधा बढी छ कहीँ तपाईँ अवसर बढी छ कहीँ प्रमोसनको कुराहरू बढी छ होइन त्यति मात्रै होइन निजामती सेवाभित्रै पनि कुनै सेवामा चाहिँ प्रमोसनको अवसर बढी छ होइन जस्तो कानुन सेवातिर चाहिँ अथवा अहिलेसम्म यता पराष्ट्र सेवामा अलिक बढी छ प्रशासनमा सामान्य छ शिक्षा जस्ता लगायतका क्षेत्रहरूमा अति न्यून छ विविध सेवामा अति न्यून छ यस कारणले गर्दा चाहिँ सेवा तपाईँको चाहिँ वृत्ति अवसरहरू सेवाभित्रकै सेवा समूहहरूमा चाहिँ फरक फरक छ चा। त्यसलाई चाहिँ हामीले उस्तै उस्तै पार्नुपर्ने अवस्था छ वृत्त योजना नभएकोले कति बेला कुन कर्मचारीलाई कुन जिम्मेवारी दिने भन्ने हामीसँग प्रणाली छैन वृत्त विकास भइरहेको थियो भने यसमा प्रेडिक्टेबिलिटी हुन्थ्यो राजनीतिक प्रभाव र दबदबा छ भन्न पर्दैन योग्यता प्रणालीका विधि र संयन्त्र प्रतिस्पर्धा परीक्षामा बाहेक अन्यत्र कहीँ पनि लागु छैन परीक्षा भएछ परीक्षामा बाहेक काहीँ पनि लागु छैन हो यो भनेर मैले क्लोजिङ पनि गरेको छु यसमा चाहिँ यति भनेपछि यी कमी कमजोरीहरूलाई सम्बोधन गर्नको लागि निजामती सेवा ऐन र वित्ति विकास सम्बन्धी विस्तृत कार्ययोजना बनाएर त्यसलाई कानूनमा ल्याइदिनु पर् ल्याइदिनु पर्छ अन्यथा निजामती सेवाभित्र सैद्धान्तिक रूपमा हामीले योग्यता प्रणाली अनुरूपको चाहिँ जुन वृत्ति विकास भन्छौँ त्यो वृत्ति विकास हुन सक्दैन र वृत्ति जहिले पनि जिगज्याग भएर जान्छ सरल र के नबेकन जिग भएर जान्छ जिगज्याग भएको अवस्थामा अलिकति सामर्थ्यमान अलिकति ज्ञानमुखी व्यक्तिले अलिकति कहिलेकाहीँ त काम नगर्ने व्यक्तिले अलिकति वृत्तिको चाहिँ पेसागत बुझाइ कम भएको व्यक्तिले नै ठुलो जिम्मेवारी पाउनु पाउने अवस्था हुन्छ यो चाहिँ सङ्गठनको विकासको दृष्टिकोणबाट निजामती सेवाको चाहिँ गरिमा र उसको चाहिँ समग्र पहिचान विस्तार गर्ने दृष्टिकोणबाट अथवा सेवा प्रभावको दृष्टिकोणबाट यो त्यति ठिक हुँदैन भनेर साथीहरूले चाहिँ यसलाई चाहिँ ऊ गरिदिनु होला क्लोज गरिदिनु होला तेस्रो चाहिँ छ तेस्रो भनेको चाहिँ यसलाई पनि राम्रोसँग हेरौँ नेतृत्वले किन अधिकार प्रत्याजन निक्षेपण गर्दछ दुईवटा कुरा यो प्रश्न अलिकति गल्ती छ गल्ती भए पनि मैले तपाईँलाई केही पनि भन्दिनँ मैले उत्तर चाहिँ लेखेको छु नेतृत्वले किन अधिकार प्रत्याजन र निक्षेपण गर्छ निक्षेपण नेतृत्वले होइन विधिले गर्ने हो त्यहाँ चाहिँ नेतृत्वले निक्षेपण गर्न सक्दैन म अहिले भन्छु तर जे होस् नेतृत्व अधिकार र प्रत्यायोजन र निक्षेपण किन गर्नुपर्छ भन्ने किसिमको पहिलो पक्षले त्यो भन्यो दोस्रो अधिकार प्रत्यायोजन र निक्षेपणको बिचको समानता र भिन्नता पनि औलाउनुहोस् अधिकार प्रत्यायोजन भनेको के हो र निक्षेपण भनेको के हो यसमा दुईवटा प्रश्न र तिनवटा प्रश्न रहेछ एउटा किन नेतृत्वले पावर डेलिगेट गर्छ अथोरिटी डेलिगेट गर्छ पहिलो पक्ष दोस्रो पछि त्यो डिभोल्युसनको चाहिँ तपाईँको डेलिगेसनमा चाहिँ कति फरक छ र समानता चाहिँ कति छ चा. तिनवटा प्रश्न रहेछ यसलाई चा. हामीले चार तिन तिन जस्तो गरी शुद्धिको होला जस्तो लाग्छ अब मैले पहिला नेतृत्वको परिभाषा गरेको छु सङ्गठनको नेतृत्व भनेको के त साझा उद्देश्य साझा सपना साझा रणनीति साझा बुझाइ डेभलप गरेर सङ्गठनलाई चाहिँ इनर्जाइज गर्ने सङ्गठनलाई ऊर्जाशील बनाउने सङ्गठनलाई प्रोत्साहित गर्ने काम चाहिँ के हो त नेतृत्वको हो त्यस कारणले चाहिँ सघनको नेतृत्व व्यवस्थापकीय क्रियाकलापलाई सगनको उद्देश्यमा आबद्ध गराउने जनशक्ति नीति गराउने नीति कार्यविधि र परिवेशलाई सहजीकरण गर्ने अधिकारी हो त्यो हामीले चाहिँ राजनैतिक अधिकारी नेतृत्वको कुरा गरिरहेको छैनौँ यसले के गर्छ त रिस्क मिनिमाइज गर्ने आशालाई विस्तारित गर्ने समस्यालाई आउन नदिने कार्यप्रेरणा सधैँभरि जगाउने स्रोत साधन अपव्य हुन नदिने एक्सटर्नल ठाउँमा अफिसभन्दा बाहिर गइसके पछाडि चाहिँ त्यो सङ्गठनको लिआजो गर्ने ठिक रेडको रूपमा प्रस्तुत हुने कामहरू चाहिँ कसको हो त भन्दाखेरि चाहिँ नेतृत्वको हो अब नेतृत्वले यो सबै कामहरू गर्दैन गर्न सक्दैन गर्न नसक्ने कारणले गर्दाखेरि चाहिँ आफूले कतिपय नीतिगत कुराहरू मात्रै गरेपछि अपरेसनल कुराहरू चाहिँ उसले आफूमा भएको अधिकारहरू उसले अधिकार मा, मातत व्यक्तिलाई तपाईँको चाहिँ हस्तान्तरण गर्छ मातत व्यक्तिलाई हस्तान्तरण गर्ने पछि भनेको यदि उसले आफूमा भएको अधिकारलाई स्वाभाविक रूपमा मातत् निकाय वा व्यक्तिलाई पटकै रूपमा हस्तान्तरण गर्छ अथवा विनियोजन गर्छ भनेदेखि त्यसलाई हामीले अधिकार प्रत्याजन भन्छौँ जस्तो लोकसेवा आयोगले चाहिँ अधिकार प्रयोग गर्छ परीक्षा लिने ओर्ने इत्यादि िने यस सम्बन्धी अधिकारको प्रत्येक वर्ष यो, यो काम चाहिँ प्रदेश लक्ष्य आयोगले सरी अञ्चल लक्ष्य आयोग कार्यालयले क्षेत्रीय लोक आयोगको कार्यालयले गर्नु भनेर चाहिँ लक्ष्य आयोगको बोर्डले आयोगले निर्णय गरेर पठाइदिन्छ यस्तोलाई चाहिँ हामी के भन्छौँ त भन्दा चाहिँ अधिकार प्रत्यायोजन अथवा मलाई नेपाल सरकारले दिएको अधिकार आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐनले दिएको अधिकार अथवा निजामती सेवा ऐनले दिएको अधिकार अथवा सुशासन ऐनले दिएको अधिकार यस्तो अधिकार मैले महानिर्देशकहरू कार्यकारी निर्देशकहरू अथवा चाहिँ विश्वविद्यालय अनुदान आयोगको सदस्य सचिव अथवा चाहिँ महाशाखा का प्रमुख कार्यालय प्रमुखहरूलाई निश्चित शर्तको आधारमा मैले यो काम तिमीले सम्पादन गर भनेर जिम्मेवारी स्रोत दिन्छु पैसाहरू दिन्छु जनशक्ति दिन्छु भनेदेखि यसलाई हामीले अधिकार प्रत्याजन भन्यौँ तर अधिकार प्रत्यार्जन गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ दुई तिन प्रकारको अधिकार प्रत्यार्जन गर्न सकिँदैन ठुलो रिस्क हुने कुराहरू न्याय न्यायिक निर्णय गर्न पर्ने कुराहरू जस्तो लगत रिसमै स्वीकृत गर्ने जस्तो कुराहरू तर बढी आर्थिक भार कार्यभार पर्ने गरी चाहिँ तपाईँको कार्यक्रम सम्बोधन गर्ने पक्षहरू चाहिँ अधिकार दिएको हुँदैन यो बाहेक अरू तपाईँको डे टु डे सम्पादन गर्न पर्ने कामहरूको अधिकार दिएको हुन्छ अधिकार प्रत्याजनकर्ताले जतिखेर पनि यो अधिकार झिक्न सक्छ तर अधिकार प्रत्याजनकर्ताले आफू सन्तुष्ट हुनको लागि प्रत्यायजित व्यक्ति वा संस्थाबाट कामको चाहिँ क्रियाकलापको चाहिँ प्रतिवेदन अथवा चाहिँ उत्तरदायित्वको चाहिँ प्रतिवेदन मागेको हुन्छ त्यस कारणले गर्दा प्रत्यायोजनको चाहिँ अर्थ अलिकति साङ्ग्रो हुन्छ र विनिदन चाहिँ के हो त भन्दाखेरि चाहिँ अलिकति तपाईँको चाहिँ ठुलो अर्थ राख्छ विनोजनले के अरे यो निक्षपनले चाहिँ निक्षेपनले चाहिँ के त कानुन त नै मेरो स्वाभिविक अधिकारलाई छोडेर कानुनी रूपमा नै मैले अधिकार स्रोत शक्ति जिम्मेवारी यदि विभाजन गरिएको छ भनेदेखि त्यसलाई हामीलाई अधिकार निक्षेपण पन, भन्छौँ हामी डेभोल्युसन भन्छौँ होइन अब यो चाहिँ किन किन दिएको हो त नेतृत्वले किन दिन्छ त यसरी अधिकार भन्दा चाहिँ मैले चार पाँचवटा पाँच छवटा चाहिँ त्यसको चाहिँ कारण राखेको छु कर्मचारीको सहभागिता वृद्धि गर्नुपर्ने हुन्छ कर्मचारी प्यासिभ व्यक्ति होइन ऊ धेरै सशस्कृत व्यक्ति हो उसको क्षमता कर्मचारी सशक्तिकरण गर्नलाई उसलाई उसको चाहिँ अन्तर्बोध अथवा उसको चाहिँ अपनत्व विकास गर्नको लागि ममा भएको जिम्मेवारी परि विभाजन गर्नको लागि किन गर्नु पर्यो त कार्य प्रभावकारीताको लागि आउटपोस्ट भने हामी अग्रपथीका कार्यालयहरूलाई बढी अधिकार दिन्छौँ अनि कर्मचारी शास्तिकरण गर्ने भनी मैले साझा सोच र कार्यपरिता विकास गर्न यदि तपाईँलाई नै अधिकार दियो अथवा मलाई अधिकार तपाईँले दिनुभयो भने म के गर्छु त भन्दा चाहिँ ए मेरो कामप्रतिको चाहिँ एउटा भावना प्रतिबद्धता बढ्छ अपनत्व बढ्छ र यसले गर्दाखेरि सानो सानो कुराहरू मैले माथि सुधिरहनु पर्दैन कामहरू गर्नको लागि र कार्यभूत पनि सन्तुलन सन्तुलनमा लिएर आउँछ र अन्तत नीतिगत रूपमा उच्च पदाधिकारीहरू नीतिगत रूपमा चाहिँ सम्मेलन हुन पाउँछन् र अपरेसन प्रकृतिका कामहरू सम्पूर्णत फ्रन्टलाइनका एजेन्सीहरूले वा पदाधिकारीहरूले गर्न सक्छन् यो उद्देश्यको आधारबाट चाहिँ हामीले अधिकार निक्षेपण गर्छौँ नेतृत्वले अधिकार निक्षेपण गर्नु वा तपाईँको चाहिँ प्रत्याजन गर्नुको पछाडिको उद्देश्य मैले पाँच छवटा बुदामा राखेँ अथवा महत्त्व किन छ त भन्दा त्यसको औचित्य वा महत्त्व वा आवश्यकता मैले राखेँ अब अधि यसको चाहिँ तपाईँको भिन्नता के छ त नि अधिकार प्रत्याजन र निक्षेपणको बिचको भिन्नता अघि मैले थोरै परिभाषाकै क्रममा पनि भनेँ प्रत्याजनमा चाहिँ प्रशासनिक स्वविवेक बढी हुन्छ निक्षेपणमा चाहिँ कानुनी चाहिँ आधारहरू हुन्छ जस्तो प्रत्याजन भनेको चाहिँ प्रशासकीय व्यक्तिलाई जस्तो उपचारसम्म सर गर्ने अधिकार मलाई दिएको छ भनेदेखि मैले चाहिँ त्यो उपचारसम्म मध्ये मेरो महाशाखा प्रमुखलाई वा विभागीय प्रमुख महानिर्देशकलाई चाहिँ मैले शाखा अधिकृतसम्म तिमीले सर्व गर्नु त्यसको जानकारी दिनु र यस सम्बन्धी गुनासो बढी आयो भने फेरि मैले किर्न सक्छु किनभने मेरो स्वविवेकमा भर पर्छ तर निक्षेपणमा त्यस्तो हुँदैन एकपटक दिइसकेपछि नतिजा मार्फत मात्रै उसको उत्तरदायित्व हामी हेर्छौँ निक्षेपण कानुन रूपमा नै अधिकार हस्तान्तरण गरिन्छ प्र प्रत्याजनमा चाहिँ कानुनी रूपमा गर्दैन प्रशासकीय रूपमा गर्छौँ हामी अधिकार प्रत्यायोजनमा जिम्मेवारी मात्र हस्तान्तरण हुन्छ निक्षेपणमा जवाब पनि अलिक बढी हस्तान्तरण हुन्छ रिजल्ट मार्फत हामीले त्यो जवाब देता खोज्छौँ प्रत्याजन जतिखेर पनि फिर्ता गर्न सकिन्छ निक्षेपण कानुनी प्रक्रिया पुरा गरेर मात्रै गर्न सक्छौँ हामी प्रत्यायोजन महातका कर्मचारीको कुशलतामा निर्भर गर्छ भनेपछि धेरै कार्यकुशल व्यक्ति छ भनेदेखि अब मातत्को व्यक्ति वा मातको निकायलाई हामी थप बढी अधिकार दिन सक्छौँ जस्तो मैले भूमि व्यवस्था मन्त्रालयको सचिव हुँदाखेरि त्यहाँ शाखा अधिकारीसम्म सर्दा गर्ने गर्ने सम्पूर्ण अधिकार महानिर्देशक र महाशाखा प्रमुख सहसचिवहरूलाई हस्तान्तरण गरेको थिएँ तर म मालेका नियन्त्रण भइसकेपछि हस्तान्तरण गर्न खोजेको सहसचिवले लिन मान्नु भएन क्षमताको आधारबाट अथवा त्यसको आउने विवादको आधारबाट पनि कहिले काहीँ के हुन्छ त भन्दाखेरि चाहिँ कर्मचारीको कुशलतामा निर्भर गर्छ भने मैले उहाँको प्रोएक्टिभनेस त्यसमा भर पर्छ तर निक्षेपणमा चाहिँ कुनै निकाय धेरै सक्षम हुन सक्छन् कुनै निकाय असक्षम हुन सक्लान् हामी जनरालाइज गर्छौँ किन त भन्दाखेरि चाहिँ एउटै दृष्टिकोण तपाईँको चाहिँ अवलम्बन गरिएको हुन्छ त्यसमा चाहिँ जस्तो एउटा महाशाखा प्रमुखलाई धेरै अधिकार प्रत्यादिन गर्ने अर्कोलाई कम गरेको हुनसक्छ मन्त्रालयमा सचिवले अथवा महाशाखा के अरे विभागहरूमा महानिर्देशकले तर निक्षेपणमा त्यो गुन्जास रहँदैन सबै महाशाखा प्रमुखलाई बराबर सबै सचिवलाई सुशासन ऐनले यो अधिकार भनेर बराबर दिइदिएको छ होइन अधिकार प्रत्यावन व्यवस्थापनको परम्परागत विधि हो निक्षेपण चाहिँ विकेन्द्रीकरणको निक चाहिँ आधुनिक सिद्धान्त हो भने मैले त्यस कारण आधुनिक भन्ने बित्तिकै यसको तपाईँको चाहिँ महत्त्व यसको एरिया तपाईँको चाहिँ फ्रिडम होइन फ्रिडम एरिया यसको चाहिँ तपाईँको चाहिँ अर्जेन्सी यसको तपाईँको चाहिँ घनत्व सबै बढी हुन्छ निक्षेपणले कार्यशताको माग गर्छ तर प्रत्यावनले सहयोगको माग गर्छ भाइटल कुरा अब जब हामी कार्य निक्षेपण अथवा अधिकार निक्षेपण गर्छौँ भनेदेखि चाहिँ त्यसले के गर्छ त भन्दाखेरि चाहिँ म चाहिँ अलिकति बढी सङ्गठनभित्रको स्वायत्तताको महसुस गर्छु अलिकति लिमिटेड स्वतन्त्रता मैले म्यानेजरले चाहिँ तपाईँको चाहिँ स्वतन्त्रता मैले अवलम्बन गर्न सक्छु तर प्रत्यानले चाहिँ काम गर्न सकेन भने उसले मेन्टरिङ काउन्सिलिङ अथवा चाहिँ मलाई सहयोग गर्ने कुरा सहजै अनुगमन गर्ने कुराहरू यस्तो कुराहरू माग गरिरहेको हुन्छ न्यायिक तथा विशिष्ट प्रभाव भएका कामको प्रत्यायन गर्न सकिँदैन भनेको छु मैले तर निक्षेपणमा चाहिँ कानुनले सबै कुराहरू दिएको छ अब समानता चाहिँ के रहन्छ त समानता रहन्छ समानता दुवै दुवै भनेको के त भन्दा चाहिँ दुवैको समानता भनेको भावना भनेको कार्य सम्पादनमा प्रभावकारिता कानुन कार्यान्वयनमा प्रभावकारिता नीति कार्यान्वयनमा प्रभावकारिता लिएर आउने हो कर्मचारी अथवा संस्थाको स्वस्थिकरण गर्ने हो सङ्गठन विकास गर्ने सङ्गठनको हिसाब कितामा भन्यो भने व्यक्तिको विषय हिसाबितामा हेऱ्यौँ भनेदेखि चाहिँ कर्मचारीको सहस्तिकरण गर्ने हो स्रोत साधनलाई कार्यकुशल उपयोग गर्ने हो समयमै काम डेलिभर गर्ने हो दुवैको उद्देश्य प्रत्युन एक व्यक्तिलाई मात्र गर्न सकिन्छ नि निक्षेप सबै निकाय पदाधिकारीमा गर्न सकिन्छ त्यहाँनिर फेरि चाहिँ तपाईँको समानता र असमानताको कुराहरू गरेँ मैले भनिसकेपछि कतिपय तपाईँको कुराहरूमा चाहिँ धेरै कुराहरूमा भिन्नता भए पनि थोरै कुरामा सार्भूत कुराहरूमा चाहिँ हामी निक्षेपण र चाहिँ तपाईँको उसमा चाहिँ समानता पनि देख्दोरहेछौँ अधिकार प्रदर्शनमा र लास्टमा गएपछि फेरि तपाईँले के गर्नुहोस् त भन्दाखेरि प्रश्न अलिकति तपाईँ त्यो उत्तरलाई चाहिँ एउटा चाहिँ स्ट्रक्चर बनाउनको लागि फेरि उपसम्मार्ग जस्तो पाठमा जानुहोस् तपाईँ अधिकार प्रत्याजन र अधिकार निक्षेपणको अर्थ प्रकृति उद्देश्य स्वायत्तता अवस्था अधिकारको अवस्था कार्यक्षेत्र जस्ता विभिन्न जस्ता पक्षमा भिन्नता छ भिन्नता के केमा छ मैले एरिया अफ भिन्नता भने मैले अब एरिया अफ समानता के त सार चाहिँ के हो त सङ्गठनको प्रभावकारी वृद्धि गर्ने त्यसकारण चाहिँ कुन अवस्थामा प्रत्याजन गर्नुपर्छ कुन अवस्थामा चाहिँ तपाईँको निक्षेपण गर्नुपर्छ भन्ने कुरा चाहिँ परिवेशले निर्धारण गर्छ र हचपच मलाई काम गर्न मन लागेन अथवा मलाई मैले रिस्क क्लियर गर्नु पर्यो मैले चाहिँ प्रत्याजन गरिदिने होइन मलाई कुनै अवसर बढी लिनु पर्यो फेरि त्यसलाई फिर्ता फिर गर्ने भन्ने जस्तो कुराहरू चाहिँ हुँदैन भन्ने किसिमबाट त्यो सारबाट मैले लेखेँ अब मैले अर्को चाहिँ कुराहरू के लेखेँ त भन्दाखेरि अब तपाईँको चाहिँ दोस्रो पार्टमा गइसके पछाडि चाहिँ हामीले तिस नम्बरको कुराहरू हल गरेपछि दोस्रो पार्टमा चाहिँ नेपालको तिन तहको आर्थिक कार्यप्रणालीमा देखेको समस्या तथा समाधानको उपायहरू अब यसमा चाहिँ साथीले प्रश्न गर्दाखेरि के गर्नुभयो त भन्दाखेरि चाहिँ प्रश्न सेयर गर्दाखेरि तिन तहको आर्थिक प्रणालीमा समस्या मात्रै छन् भन्ने कुराहरू चाहिँ एजुम गर्नुभयो जुन कुरा यथार्थ होइन यसले आर्थिक निर्णय प्रक्रिया वित्तीय तपाईँको चाहिँ निर्णय प्रक्रियालाई वित्तीय उपयोगको लागि साधन स्रोतको विञनको लागि हामीलाई चाहिँ यसले चाहिँ स्टेन्ट पनि दिएको छ तर प्रश्नले के भन्यो त आर्थिक कार्यमा देखिएको समस्या र समाधानको पाए पाँच पाँच नम्बर गरेर बाँड दिउ तिन तहको सरकारको आर्थिक कार्य प्रणालीमा समस्या चाहिँ के छन् समस्या के यति मात्रै उल्लेख गर भनेर अलिक बढी समस्या केन्द्रित भइदियो सुधारको लागि पनि होला तपाईँ मबाट फिडब्याक लिन पनि खोजेको हो होला अब यसमा चाहिँ दुईटा पक्ष मात्रै हेरेर पुग्यो हामीले तिन तहका सरकारका आर्थिक कार्यप्रणालीहरू छन् तिन तहको सरकारको आर्थिक कार्यप्रणाली भन्ने बित्तिकै हामीले पहिला साथीहरूले यसमा ध्यान दिनुपर्ने कुरा भनेको संविधान हेर्नु पर्यो संविधानको पनि तपाईँको चाहिँ धारा सन्ताउन्न र चाहिँ धारा साठी अलिकति हेरिसकेपछि अनि एकैचोटि तपाईँको चाहिँ भाग दस भाग सोह्र र भाग उन्नाइस पल्टाइदिनु पर्यो किन पल्टाउने भनेको त भन्दा चाहिँ अधिकार स्रोतको विभाजन गरेको छ तपाईँको सन्ताउन्न साठीमा भनिसकेपछि भाग दस सङ्घीय सरकारको चाहिँ तपाईँको चाहिँ एक सय सोह्रदेखि एक सय पच्चिससम्म धारामा चाहिँ सङ्घीय सरकारको आर्थिक कार्य प्रणाली तपाईँको चाहिँ सोह्रमा प्रदेश सरकारको आर्थिक कार्य प्रणाली र चाहिँ उन्नाइसमा स्थानीय सरकारको आर्थिक कार्य प्रणालीलाई चाहिँ उल्लेख गरेको छ त्यस कारण चाहिँ संविधान एकपटक हेरिदिनुहोस् लेखाका मान्य सिद्धान्त एकपटक हेरिदिनुहोस् आर्थिक तपाईँको अन्तर सरकारी वित्त व्यवस्थापन सम्बन्धी ऐन एकपल्ट हेरिदिउँ र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन दुई हजार छत्तर एकपल्ट हेरिदिउँ मैले यति ऐनहरूलाई हेरेर र केही सिद्धान्तहरूलाई राखेर यो उत्तर बनाएको छु अब मैले के भने त भन्दा चाहिँ संहिता कारण गर्ने क्रममा अब तिन तहका सरकार छन् तिनै तहको चाहिँ सञ्चित कोष छ अब त्यो तिनै तहको सञ्चित कोषले कुन काम कसरी गर्ने भनेर चाहिँ मार्गदर्शन चाहिँ संविधानले नै दिएको छ भने जस्तो तपाईँको चाहिँ भाग को आर्थ सङ्घीय आर्थिक कार्य प्रणालीमा के भन्छ त भाग धारा एक सय सत्रले के भन्छ बन त भन्दा चाहिँ नेपाल सरकारलाई प्राप्त हुने गुठी राजस्व बाहेक सम्पूर्ण राजस्व सङ्घीय सञ्चित कोषमा दाखिल हुनेछ भनेर भनिदियो त्यहाँ त्यो भन्ने बित्तिकै उसमै सरकारको आमदानी सरकारको ढुकुटीमा लगेर राख्नुपर्छ बाहिरबाट खर्च गर्न पाइँदैन भन्यो अब खर्च कहाँ गर्ने त अर्को दा दफाले लिक, धाराले के भन्यो त एक सय अठार होला त्यसले के भन्यो त भन्दा चाहिँ विनियोजन ऐन बनाएर मात्रै खर्च गर्नुपर्छ भन्यो त्यसपछि अरू धारामा विनियोजन ऐन कसरी बनाउने अथवा चाहिँ आर्थिक विधेयक कसरी लिएर आउने त्यो समयमा पारित गर्न सकेन भनेदेखि तपाईँको चाहिँ पूरक बजेट लिएर आउने पेसकी खर्च अनुसार चाहिँ देश चलाउने आकस्मिक कोषको कुराहरू गर्ने आर्थिक कार्यविधि निर्दान गर्ने धारा एक सय पच्चिसले भन्यो भनिसकेपछि यो ब्राकेट मैले अलिकति संहिताको बढी कुराहरू के अरे सङ्घीय सरकारको बढी कुरा गरेँ यस्तै गरी तपाईँको सोह्र प्रदेशको उन्नाइस तात्विक कुरा फरक फार, फरक छैन होइन अलिकति ठुलो र सानो एरिया मात्रै हो त्यस कारणले गर्दाखेरि चाहिँ यो कुराहरू हेरौँ भने मैले अब यो भनेपछि के भने त भन्दा चाहिँ संविधानले नै प्रत्येक आर्थिक वर्षको चाहिँ जेष्ठ पन्ध्र गते सङ्घीय संसदमा सङ्घीय आय व्यय विवरण प्रस्तुत गर्ने आर्थिक कार्य प्रणालीको सुरुवात त्यहाँनेरिबाट हुने हो र सङ्घीय सरकारले बजेट पेस गरिसके पछाडि चाहिँ त्यसको पन्ध्र दिनभित्रमा पन्ध्र दिनमा प्रदेश सरकारले आफ्नो सभामा यहाँ चाहिँ सङ्घीय संसद भन्छ उसको चाहिँ प्रदेश सभा भन्छ प्रदेश सभामा बजेट पेस गर्न बजेट भनेको आमदानी तथा खर्चको विवरण नीति कार्यक्रम पेस गर्ने भन्छ किन त्यसो भने त सङ्घीय सरकारका मार्गदर्शक सिद्धान्तहरू उसले उपलब्ध गराइदिने स्रोतहरू प्रदेश सरकारका चाहिँ स्रोत र मार्गदर्शक सिद्धान्तहरू हुन्छन् त्यो र त्यसपछि के भन्यो त दस आषाढ दस गते स्थानीय तहमा कानुनले भनेको है संविधानले सङ्घीय संसदलाई भन्यो प्रदेश र स्थानीय तहलाई चाहिँ कानुनले भन्यो कानुनले के भन्यो त आषाढ दस गते स्थानीय तहमा बजेट स्थानीय तहले आफ्नो कार्यपालिकाले आफ्नो सभामा बजेट पेस गरिसक्नुपर्छ पालिकाकोहरूको सभा नगरपालिका गाउँपालिकाको सभामा उसले बजेट प्रस्तुत गरिसक्नुपर्छ र उसले बजेट पेस चाहिँ गर्दाखेरि चाहिँ प्रदेशका चाहिँ प्रिन्सिपल एलोकेसनका चाहिँ कुराहरू र चाहिँ सङ्घीय सरकारको चाहिँ अनुदान अनुदानीयमानिकरण अनुदान उसका चाहिँ मार्गदर्शक प्रिन्सिपलहरूलाई आधार मान्नुपर्छ भन्न खोजेको यो भनिसकेपछि संविधान त कसरी चाहिँ र कहिलेबाट सुरु गर्ने कसरी सुरु गर्ने आर्थिक कार्य प्रणाली भन्ने कुराहरू लेखियो यसरी क्रमबद्ध रूपमा बजेट प्रस्तुत गर्नु गर्नु चाहिँ एक अर्कालाई चाहिँ बजेटको आबद्धता सहशासनको प्रक्रिया भन्ने कुरा देखाएको पनि हो भने मैले र बजेट पारित भएपछि लेखामान र लेखा ढाँचा नेपाल सरकारले तोके अनुसार नेपाल सरकार भनेको सङ्घीय सरकार सङ्घीय सरकारले सरकार अवलम्बन गरेको लेखामान लेखा ढाँचा लेखा खर्च प्रणाली विधिहरू चाहिँ सबै तहका सरकारले सङ्घीय सरकारले स्थानीय सरकारले प्रदेश सरकारले त्यसलाई अवलम्बन गर्नुपर्छ यो अवलम्बन गर्नको लागि केही अचिलो पर्ला कि भनेर चाहिँ हामीले कुन भागमा कुन कुरा लेख्ने भनेर चाहिँ मलेपा एक सय बयालिसवटा मलेपा फारमहरू पनि बनाइदिएको छौँ मालेखा नियन्त्रकको सल्लाहमा मालेखा परिचयको स्वीकृत गरेपछि त्यसलाई हामीले के भन्छौँ त मलेपा फारम भन्छौँ हामीले हो लेखा ढाँचा र मलेपा फारमहरू निधारण गरेका छौँ बजेट पारित भएपछि अब खर्च कसरी गर्ने त भन्दा चाहिँ बजेट प्रस्तुत गर्दा सङ्घीय तथा प्रदेश प्रदेशको सन्दर्भमा चाहिँ मन्त्रालयगत बजेट सूचना प्रणाली जसलाई चाहिँ सङ्घीयतामा बन्यो भनेदेखि सङ्घीय सरकारमा भन्यो भने एलएमबिआइएस भन्छौँ र प्रदेश सरकारमा भन्यो भने प्रोभिन्सियल एलएमबिआइएस अथवा चाहिँ लाइन मिनिस्ट्री बजेट इन्फर्मिसन सिस्टम भन्छौँ दुईवटा कुरामा हामीले चाहिँ क्रियाकलापहरू इन्ट्री गरेको हुन्छ र त्यो क्रियाकलापलाई चाहिँ सपोर्ट गर्नुको लागि पैसा इन्ट्री गरेको हुन्छ त्यो अनुसार खर्च गर्नुपर्छ र स्थानीय तहमा चाहिँ हामीले एलएमबिआस पिएलएमएस होइन कि सूत्र भन्छौँ हामी सूत्र भनेको सब नेसनल ट्रेजरी रेगुलेसन रेगुलेटरी एप्लिकेसन भन्छौँ हामीले अब नेपाली मेलालाई अलिकति व्याख्या परिभाषा गर्दाखेरि चाहिँ स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली भन्ने हामीले एउटा चाहिँ आइटी सफ्टवेयर एकाउन्ट सफ्टवेयर जोडेका छौँ यसैको आधारमा क्रियाकलाप र कार्यक्रमलाई आधार माने निकासा भुक्तानी आदेश तथा खर्चको कामहरू हुन्छ र यो कामहरू भइसके पछाडि चाहिँ अभिलेख पनि हामी त्यसै गरी जान्छौँ त्यही कुराहरूबाट जान्छौँ र यो वर्षको अस्ति साउन एक गतिबाट हामीले के गर्यौँ त साठी वर्ष पछाडि चाहिँ पहिला हाम्रो रकमगत खर्चको कुराहरू मात्रै उल्लेख गर्थ्यौँ शीर्षकगत कुराको भनेपछि अब एक्टिभिटी सबै एलएमबिआसको कुराहरू हामीले बहत्तरबाट अवलम्बन गरिएपछि त्यसलाई क्याप्चर गर्ने त्यसलाई रिपोर्टिङ गर्ने लेखा प्रणाली थिएन अहिलेको वर्षबाट हामीले के गर्यौँ त भन्दाखेरि म मालेखा नेतृत्वै थिएँ मेरै नेतृत्वमा हामीले के काम गऱ्यौँ त भन्दा चाहिँ एक्टिभिटी बेस एकाउन्टिङ प्रणाली जसलाई हामीले सिगास भन्छौँ सिगास भनेको चाहिँ तपाईँको चाहिँ कम्प्युटर बेस एकाउन्टिङ सफ्टवेयर भनेको है त्यो जडान गरेका छौँ त्यसले चाहिँ के गर्छ त भन्दा तिनै तहको कार्यप्रणालीलाई चाहिँ तपाईँको चाहिँ एक्टिभिटीसँग आबद्ध गराउने कामहरू गर्छ भनेको छु मैले र यस सम्बन्धी तपाईँको चाहिँ क्षमता विकासको कुराहरू होइन निकासा पुकासाको कुराहरू होइन निकासा पनि हामीले कतिबाट दि कति प्रकारले दिन्छौँ त वित्तीय समानीकरण अनुदान समानीकरण अनुदान कार्यक्रम अनुदान समपूर्वक का अनुदान विशेष अनुदान प्रत्यक्षता अनुदानका कुराहरू यो भयो अनि विभाज्य कोषको चाहिँ आधारबाट त्यहाँ रकमहरू हस्तान्तरण गर्ने जस्तो भिएटी अन्त शुल्क रोयल्टीहरू होइन र त्यो बाहेक आउने अन्तर सरकारी वित्तीय अख्तियारी भन्छौँ हामी अन्तर सरकारी वित्तीय अख्तियारी भनेको कुनै शिक्षा मन्त्रालयले कुनै काम गर्नु थियो भनेदेखि त्यो अख्तियारी चाहिँ शिक्षा सचिवमा भएको अख्तियारी हामीले प्रदेश सभाको चाहिँ प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको सचिव वा स्थानीय सरकारको चाहिँ तपाईँको प्रमुख प्रशासिक अधिकृतलाई हस्तान्तरण गर्छौँ हाम्रो तर्फबाट हाम्रै लाइन नम्बर बजेटमा हाम्रै क्रियाकलाप सम्पादन गरेर उहाँले हिसाब बुझाउनुहुन्छ यस यस सम्बन्धी चाहिँ कुराहरू चाहिँ हामीले कार्यान्वयन गरिरहेका छौँ अब यो कार्यान्वयन गर्ने सन्दर्भमा उस भए के हो त भन्दाखेरि साथीहरूलाई मैले के भने त भन्दा चाहिँ तिनवटा तहको तिनवटा आर्थिक कार्य प्रणाली भयो तिनवटा बजेट तिन थरी बजेट हुने भयो सात सय एकसठीवटा बजेट तिन थरी बजेट हुने भयो यसको डेटहरू पनि फरक पर्ने भए कार्यक्रम पनि फरक हुने भयो यसलाई सञ्चालन गर्ने जनशक्ति पनि फरक हुने भयो निजामती सेवा छुट्टै छ त्यहाँ तर त्यो फरक भए तापनि साझा कुराहरू चाहिँ के हो त एकाउन्टिङ नम्स एउटै हुने भयो मान्य सिद्ध एकाउन्टिङ सिद्धान्त एउटै हुने भयो आबद्धताको लागि हामीले एलएमबिआइस पिएलएमबिआइस र चाहिँ सूत्रलाई सिगासँग जोडेका छौँ भनिसकेपछि चाहिँ अन्तर आबद्धता सहशासनको प्रक्रिया हामीले सफ्टवेयर मार्फत पनि प्रणाली मार्फत पनि जोड्यौँ भन्नुहोस् है त तर समस्या चाहिँ के छ चा। भनेर प्रश्नले सोधेको छ मैले यो माथि चाहिँ तपाईँलाई अलिकति यति धेरै व्याख्या नगरिदिएको भए हुन्थ्यो मैले होइन समस्याको कुराहरू मात्रै बढी सोधेको हुनाले पनि समस्या भन्नुको लागि त अब स्थिति त स्थिति त चाहिन्छ होला भनेर मैले स्थिति भनिदिएको अब समस्या चाहिँ के देखेको छ त भन्दाखेरि चाहिँ सबैभन्दा ठुलो समस्या मैले महालेखा नियन्त्रक भएको बेलामा देखेको दुटा बजे लखं में हई तेरह महिना महीना बेलामा बेला में मैं त स्थानीय तहले समय में बजेट लिएर आएन कतिपय सात सौ त्रिपन्न मध्य पोहर तीन दर्जन जी अर्ष उनचालीस वाई आषा दस गति बजे आए पेश करेन आषाढ़ेन बजे पास नगर पी के संवैधानिक समस्या आयो किन संवैधानिक समस्या आयो त भन्दा चाहिँ समयमै बजेट ल्याएर आएर विधि बुझाइ पुर्याइकन खर्च गरेको भए तापनि यस्तो अवस्थामा बेरुजु हुन्थ्यो भनेदेखि समयमा बजेट पनि लिएर आएन नीति कार्यक्रम पनि लिएर आएन भनेदेखि चाहिँ यो चाहिँ संवैधानिक सङ्कट जस्तो संवैधानिक समस्या आयो यसलाई अब हामीले चाहिँ तिन तहको सरकार छुट्टा छुट्टै आइडेन्टिटी भएको हुनाले तिमी छिटो बजेट लिएर आऊ भनेर हामी अवेर गराउन सक्ने भयौँ तर चाहिँ बाध्य रूपमा हामीले कार्य गर्न सक्ने अवस्था रहेन त्यस चाहिँ एउटा पछि प्रदेशको हकमा र सङ्घको हातमा यो कुरा लागू भएको छैन किनभने प्रदेशले चाहिँ समयमै बजेट लिएर आएको छ सङ्घीय सरकारले समयमै बजेट लिएर आएको छ साउन एक गतेभन्दा अगाडि बजेट पास गरिसक्यो साउन एक गतिवटा हामी कार्यान्वयनमा गर्न गइसक्यौँ त्यस कारण चाहिँ त्यहाँ समस्या छैन सात सय त्रिपन्न मध्ये सात सयवटा जति गाउँपालिका नगरपालिकामा नै ठुलो समस्या छैन बजेट पासको हिसाब किताबमा तर लगभग पचास चालिस पचासको हाराहारीमा जहिले पनि यो समस्या रह्यो अहिलेको साल त कोरोना आए पनि भन्न पाइयो तर कोरोना आए पनि हामीले जुम्बडा गर्ने पनि भनेका थियौँ सोसियल डिस्टेन्स गर्ने पनि भनेका थियौँ तर त्यो कुराहरू भएन धेरैजसो स्थानीय तह तोर प्रदेश तहको सरकारमा चाहिँ अघि मैले भनेको जस्तो प्रणाली विकास भइसकेको छैन यसले ब्याचमा इन्ट्री गर्ने सूत्रमा चाहिँ तपाईँको इन्ट्री गर्ने अथवा चाहिँ तपाईँको चाहिँ एकाउन्टको चाहिँ कर्मचारीहरूको चाहिँ क्षमता विकास गर्ने त्यहाँका चाहिँ तपाईँको चाहिँ पदाधिकारीहरूको क्षमता विकास बुझाइहरू कार्यक्रम र बजेटको चाहिँ रास्रको स्रोतमा देखिएको बुझाइहरू विकास गर्ने कुराहरू भएको छैन मैले यसलाई समग्रमा के भने त भन्दा चाहिँ धेरै जसो स्थानीय तह र प्रदेश सरकारमा प्रणाली सिस्टम भइसकेको छैन अनि बजेट तर्जुमाको समयमा अवलम्बन गर्नुपर्ने सिद्धान्त विधि र प्रविष्टिहरूमा एकरूपता पनि छैन कसैले एक्सेल सेटमा लिएर आएर चाहिँ बढाउँछ कसैले चाहिँ मेन्युल लिएर आउँछ पछि इन्ट्री गर्छ कसैले पहिल्यै सूत्रमा चाहिँ एलएमएसमा गर्छ यस्तो स्थिति पनि कहिले काहीँ हामीले देख्छौँ त्यो गर्न हुँदैन भनिरहेका छौँ र हामीले क्षमता विकासको कुराहरू गरिरहेका छौँ कतिपय स्थानीय तहहरूले लेखामान र खर्च विधिहरू अवलम्बन गर्न त्यति चाहेका छैनन् लेखा परीक्षण गराउन पनि चाहेनन् कतिपय ठाउँमा तपाईँलाई थाहा छ मान्यले महालेखा परीक्षकले यो कुराहरू चाहिँ प्रेसमा पनि बोल्नुभयो अनि लेखा प्रतिवेदन तर्जुमामा पनि समस्या छ सँगै सरकारलाई हामीले किन चाहिँ प्रतिवेदन दिने हाम्रो बजेट हाम्रो खर्च हाम्रो आम्दानी किन हामी दिने व्यक्तिगत सम्बन्ध र हामीले वित्तीय सम्मानीकरणको अनुदान र विभिन्न अनुदानको कुराहरूलाई को, को माध्यमबाट मा सिस्टमबाट इन्डाइरेक्ट रूपमा हामीले चाहिँ प्रतिवेदन लिने कामहरू गऱ्यौँ होइन भनेदेखि उनीहरूले त्यो कुराहरू पनि नदिन सक्ने अवस्था छ होइन कतिपय साथीहरू चाहिँ स्थानीय तहमा पनि काम गरिरहनु भएको छ लेखा प्रतिवेदन तर्जुमा आएन तिन तहका सरकारको बिचमा कार्यात्मक सम्बन्ध पनि स्थापना छैन म ठुलो म सानो यसले मलाई अलिकति हेप्छ यसले मलाई अलिकति चाहिँ माया कम गर्ला यो चाहिँ यस्तो हो अलिकति प्रतिस्पर्धाको भावना सह सहशासनको भावना को गभर्नेन्स अथवा चाहिँ तपाईँको चाहिँ मल्टिलेयर मल्टिलेयर गभर्नेन्सको कुराहरू हो भन्ने कुराहरू भन्दा पनि हामी अलिकति बढी पृथक स्वायत्तता स्वायत्त छौँ भन्ने जस्तो किसिमको बोध पनि छ उपलब्ध गराएको अनुदान पनि समयमा खर्च भएन त्यहाँको क्षमता नभएको कारणबाट पोहोर चाहिँ तपाईँको चाहिँ बयालिस अर्ब जति सँगै सरकारले हामीले तान्यौँ अहिलेको वर्ष पनि मलाई लाग्छ पचास साठी अर्ब चाहिँ पैसा चाहिँ उपलब्ध गराएको पैसा त्यहाँबाट चाहिँ वित्तीय समानीकरण अनन्त त उनीहरूको हो त्यो फेरि तान्न पाइँदैन अरू अरू अनुदान प्रदेश सरकार र तपाईँको स्थानीय सरकारबाट तानिरहेको छ होइन पर्ने अवस्था छ तानिरहेको छ यति मैले फिगर न नभन्नुहोस् म एक हप्ता यता आएको भयो त्यस कारणले मैले त्यो भन्न सक्दिनँ अँ अनि स्थानीय तहमा लेखा परिचयबाट औल्याएका कुराहरूको बेरुजीहरूको फरफर गर्ने चाहिँ जवाबदै संयन्त्र पनि विकास भएको छैन त्यहाँ प्र सङ्घमा फा राम्रो छ सङ्घमा चाहिँ तपाईँको आलेप सङ्घले गर्छ व्यवस्थापनबाट गर्छ अन्तिम लेखा परीक्षण मलेपले पर गर्छ त्यसले औल्याएको कुराहरू चाहिँ सार्वजनिक लेखा समितिमा छलफल हुन्छ सार्वजनिक लेखा समितिमा प्रतिपक्षीको सांसदको सभापतित्व हुने चलन छ उसले निर्देशन दिन्छ फरक हुन्छ प्रदेशमा प्रतिपक्षीको यस्तो अलिकति व्यवस्थित भूमिका प्रणाली नभए पनि त्यहाँ पनि छ जवाबदेताको प्रणाली छ समिति छ तर स्थानीय तहको हकमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ स्थानीय कार्यपालिकाले बजेट तर्जुमा गर्छ स्थानीय कार्यपालिकाले बजेट प्रस्तुत गर्छ बजेट प्रस्तुत गरेको बजेट पारित गर्ने सभाको चिप सभाको चिप पनि कार्यपालिकाको चिप पनि एउटै हुन्छ र आन्तरिक लेखा परीक्षण पनि आफैले गर्छ अन्तिम लेखा परीक्षणमा औल्याएका बेरजुहरूको फरफरक पनि आफैले गर्छ यस कारणले गर्दाखेरि अलिकति बढी चाहिँ आग्रहको कुराहरू रहन सक्छ भन्ने कुराहरू चाहिँ मैले सिभिक इन्गेजमेन्टहरू जस्तो कुराहरू गर्न पर्ला भनेको छु मैले अनि स्थानीय तह र प्रदेश तहले चाहिँ विभाज्य कोष राखेर रा, स्थानीय तहले पनि कतिपय करहरू सवारी करहरू माल के अरे यो ल्यान्ड रेजिस्ट्रेसनका कुराहरू उसलाई दिनुपर्ने हुन्छ विज्ञापन करहरू पेसा व्यवसाय करहरू कतिपय बाँड्नु पर्ने हुन्छ प्रदेशले पनि चाहिँ स्थानीय तहलाई बाँड्नुपर्ने हुन्छ त्यस्तो प्रकारको विभाज्य कोषहरू खडा गरेर प्रदेशले दिएको छ सँगले स्थानीय तहलाई र प्रदेशलाई दुबैलाई दिएको छ प्रदेशले स्थानीय तहलाई दिएको छ तर स स्थानीय तहले प्रदेशलाई दिएको छ छैन सङ्घीयमा आउँदैन त्यो प्रदेशलाई दिनुपर्ने त्यो कुराहरू भएको छैन अब यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ त भनेर भन्दाखेरि चाहिँ स्थानीय तथा प्रदेश तहमा चाहिँ पहिला सबल प्रणाली विकास विकासन एकाउन्टिङ नर्म्स कार्यक्रमको नर्म्स विनियोजनको नोम्स तपाईँको चाहिँ चेक एन्ड ब्यालेन्सका कुराहरू यी भनेर हुन् भन्ने कुराहरू चाहिँ एकपटक त्यहाँ अन्तर्बोध गराउनु पर्ने अवस्था छ र लेखा समूहको जनशक्ति चाहिँ सङ्घीय तहको सरकारको हुनुपर्छ यो मैले लिखित नेपाल सरकारलाई लिखित अनुरोध पनि गरेको थिएँ मान्य अर्थमन्त्रीले चाहिँ सङ्घीय मामला मन्त्रालयमा किन त भन्दाखेरि चाहिँ यसको फाइनल पकड त्यहाँ भएन भनेदेखि अथवा आर्थिक अनुशासन कायम गराउन सकेन भनेदेखि चाहिँ संहिता नै फेल हुने अवस्था पनि हुनसक्छ त्यस अवस्थामा लेखा समूहको कर्मचारी अहिले पनि धेरै ठाउँमा लगभग डेढ दुई सय स्थानीय तहमा चाहिँ सङ्घीय सरकारले व्यवस्थापन गरिदिएको छ कतिपयमा त मानिस पनि छैन कतिपय अवस्थामा चाहिँ आफैले नियुक्ति गरेका कर्मचारीहरूले पनि त्यहाँ कामहरू गर्न सक्ने अवस्था छैन त्यो बुझाइको आधारबाट दबाबको आधारबाट यदि संय त सरकारको कर्मचारी त्यहाँ गयो भने बुझाइको लेभल पनि अलिक बढी हुनसक्छ र ऊ चाहिँ टर्म बेसिसमा बस्छ एक वर्ष दुई वर्ष बस्छ उसको लोयाल्टी डोहोरो हुनसक्छ दोहोरो हुने भएको कारणले उसले काम गर्न सक्छ भन्न खोजेको मैले कतिपय उसमा चाहिँ तपाईँको चाहिँ मेयरहरूसँग मैले छलफल गर्दाखेरि पनि उहाँहरूले यो कुरा ठिक भन्नुभएको छ बजेट तथा कार्यक्रम तर्जुमा गर्दाखेरि चाहिँ तपाईँको चाहिँ एलएमबिआई पिएलएमआमा अनिवार्य रूपमा प्रस्तुत गर्न प्रविष्ट गर्न पर्ने चाहिँ कुराहरू चाहिँ नगर्ने होइन यस्ता कुराहरू छ चा। गर्दाखेरि चाहिँ यो अलिकति चाहिँ तपाईँको चाहिँ राजनीतिक प्रभावहरूले पनि यो कुरालाई चाहिँ अलिकति चाहिँ सपोर्ट गरेको छैन समयमा प्रतिवेदन नगर्ने कुराहरू बसाउनको लागि चाहिँ हामीले के गर्ने त भन्दाखेरि चाहिँ एउटा चाहिँ रिपोर्टिङ सिस्टमहरू अहिले कमन प्लेटफर्मको रूपमा हामीले के गरेका छौँ त भन्दा यो सिगासलाई सूत्रलाई नै हामीले चाहिँ एउटा चाहिँ कमन प्लेटफर्मको रूपमा लिएर आएका छौँ र अलि पछाडि हामीले चाहिँ इफेमिस भन्ने इफेमिस भनेको इन्डिग्रेटेड फाइनेन्सियल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्ने इस्टाब्लिस गर्ने सिगा शीगा, सिगासले अलिकति गर्छ अलिक प्राविधिक हुन्छ होला साथीहरूलाई अनि भोलि पछि चाहिँ हामीले एउटा चाहिँ तपाईँको चाहिँ इफमिस जोडेपछि सम्पूर्ण प्रणालीको तपाईँ होल अफ दि गभर्मेन्ट भन्छ सम्पूर्ण गभर्मेन्टको गभर्मेन्टका चाहिँ बजेटभन्दा बाहिरका संस्थाहरू भनेको संस्थानहरूको सम्पूर्णको डाटा एउटै प्लेटफर्ममा आएर हामी चाहिँ रियल टाइममा आर्थिक तपाईँको चाहिँ डाटाहरू आम्दानी खर्च धरौटी सम्पत्ति दायित्व सम्पूर्ण कुराहरू हामी एक मुष्टमा देख्न सक्छौँ जसले आर्थिक प्रणालीलाई व्यवस्थित गर्छ भनेर भने मैले तर मैले लास्टमा के भनेको छु त स्थानीय तथा प्रदेश तह उपसार है का सरकारहरू क्रियाशील भएको धेरै समय भएको छैन वित्तीय संहिता कानुनको कार्य अन्तर्गतको आर्थिक कार्यप्रणाली व्यवस्थित हुन नसकेकोमा निराश हुनुपर्ने अवस्था भइसकेको छैन किनभने तिन वर्ष भयो तर सुरुवाती दिनदेखि नै यसलाई व्यवस्थित बनाउन सक्यो भने भावी दिनहरू अलिक राम्रो हुन्छ यसको लागि चाहिँ तपाईँको चाहिँ एक्सटर्नल सपोर्ट नागरिक समाजको पहरेदारी मिडियाहरूको पहरेदारी सिभिक इन्गेजमेन्टहरू भइदियो भने अरू राम्रो हुन्छ भनेर रा मैले के भने त क्लोज चाहिँ इनबिटिनमा रहेर प्रणालीलाई दोष मात्रै नदिएर प्रणाली सुधार गर्नुपर्छ तर सुधार अहिले चाहिँ धेरै आलोचना गरेर प्राथमिक हुनु पनि हुँदैन है भनेर ऊ भनी अब अर्को चाहिँ मैले चाहिँ पाँचमा चाहिँ के दिएको छु त भन्दाखेरि चाहिँ पाँचको प्रश्न पनि अलिकति अपूर्ण जस्तो लाग्छ मलाई जे होस् नेपालको समग्र विकासको गति न्यून हुनुमा योजना र बजेट प्रणाली प्रभावकारी हुन नसक्नु प्रमुख कारण हो आफैले प्रमुख कारण चाहिँ बजेट र योजना प्रणालीको कारणबाट नेपालमा विकास भएन भने यो बनाइसँग तपाईँ कति सहमत हुनुहुन्छ सहमत भएर तर्क दिँदै हुन्थ्यो भन्ने किसिमबाट चाहिँ प्रश्न सोधेको छ तर विकास भनेको चाहिँ तपाईँको योजना प्रणाली सरकारले मात्रै गर्ने क्रियाकलाप त होइन त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ पुँजीगत खर्च इत्यादि भनेको भए हुन्थ्यो अब हामीले चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ पन्ध्र योजनाकै कुराहरू गर्ने हो भनेदेखि हामीले बयानब्बे सय उन्तिस अर्बको इन्भल्भमेन्ट छ त्यहाँ लगभग तपाईँको दस हजार अर्ब दस हजार अर्ब मध्ये चाहिँ तपाईँको उन्चालिस पर्सेन्ट मात्रै सार्वजनिक क्षेत्रबाट खर्च हुने हो अरू चाहिँ तपाईँको नन स्टिट एक्टर निजी क्षेत्र चाहिँ चे, समुदाय सहकारीको भनिसकेपछि विकासको गति न्यून हुनुमा चाहिँ चे, सार्वजनिक क्षेत्र निजी क्षेत्र सामुदायिक क्षेत्र सबैको चाहिँ तपाईँको चाहिँ तपाईँको इफेक्ट नेस नभएको हो तर त्यसको लिड रोल चाहिँ सरकारले लिनुपर्छ यसरी उत्तर दिउँ अब उसु भए किनभने हामीले जाँचमा चाहिँ प्रश्नमा हामीले प्रश्न उठाउन पाउँदैनौँ प्रश्न जे भए पनि गिभेन हो भन्ने पर्छ त्यस कारणले चाहिँ यो भनाइसँग कति सहमत हुन्छ मैले त्यस कारणले चाहिँ यसलाई सन्तुलित रूपमा उत्तर दिएको छु नेपालको आर्थिक अलिकति ब्याकग्राउन्ड राखेँ आर्थिक तथा सामाजिक रूपमा पछि परेको मुलुक हो आर्थिक तथा सामाजिक रूपमा है नेपाल दुइटा कुरा भने विकासले चाहिँ हामीलाई आर्थिक पनि हो बढी चाहिँ सामाजिक पनि हो त्यसपछि विकासका परिसूचकले चाहिँ यो कुरा उल्लेख गर्छ हाम्रो चाहिँ बाँच्ने आयुको हद वर्ष अथवा चाहिँ हाम्रो चाहिँ खानेकुराको चाहिँ पौष्टिक तत्त्व इत्यादि कुराले अनि तपाईँको जिडिपी रोजगारी होइन यी सबै कुराले चाहिँ गर्दाखेरि चाहिँ मूल्यवृद्धि यी सबै कुराले हेर्दाखेरि हा चाहिँ हामी अतिक्रम विकसित मुलुकको कोटीमा अहिले पनि छौँ भने मैले आर्थिक विकासको लागि प्राक उसमै विकास कसरी हुन्छ त प्राकृतिक स्रोत मानव साधन पुँजी र प्रविधिको अभ्यासबाट हुन्छ त्यो अभ्यास कसले गर्छ त भन्दाखेरि चाहिँ निजी सार्वजनिक तथा सामुदायिक क्षेत्र संविधानले पनि त्यही भनिदिएको छ त्यस कारणले साथीहरूले के गर्नुहोस् त भन्दाखेरि चाहिँ योजना र बजेट प्रणाली चाहिँ एउटा गाइडिङ कुरा त हो त्यो मात्रै सर्वस्व होइन किनभने सार्वजनिक क्षेत्रलाई बढी त्यसले डिल गर्छ नेपालको आर्थिक वृद्धि न्यून छ होइन यस कारणले गर्दाखेरि आर्थिक वृद्धिमा चाहिँ तपाईँको न्यून किन भयो त त्यसमा दुईवटा पक्ष एउटा पक्ष सरकारले राम्रोसँग काम गर्न सकेन योजना बजेटलाई परिचालन गर्न सकेन दोस्रो पक्ष चाहिँ समुदाय सहकारीहरू पनि परिचालित निजी क्षेत्र पनि परिचालित भएन त्यही भनेको छु विकासको लागि सामाजिक गतिशीलता चाहिन्छ यस कार्यको लागि निजी सार्वजनिक र चाहिँ तपाईँको सामुदायिक क्षेत्रले समान भूमिका खेल्छन् सरकारले नीति नियामक भूमिका खेल्छ र निजी तथा सामुदायिक क्षेत्रले चाहिँ आर्थिक क्रियाकलाप सञ्चालन गर्छ त्यस कारण चाहिँ दोहोरो भूमिका छ है अन्तर आबद्धता छ भन्ने कुराहरू मैले देखाएँ साथीहरूले व्याख्या गरे हुन्छ समय रहन्छ भने नेपालले अवलम्बन गरेको योजनाबद्ध विकासको ढाँचामा पनि के भनेको छ त सार्वजनिक निजी सामुदायिक गैर सरकारी क्षेत्र गैर सरकारी संस्था विकास साधारहरूको कमन भूमिका लेखेको छ त्यहाँ त्यस कारणले चाहिँ हामीले अवलम्बन गरेको विकास भनेको बोल्स योजना पद्धति भनेको बोल्सी क्रान्तिपछि अवलम्बन गरेको कुरा पनि होइन न तपाईँको चाहिँ प्रिरेन इकोनोमी अथवा चाहिँ इकोनोमीको जस्तो कुरा पनि होइन त्यस कारण हामी इनबिट्विन छौँ त्यसैले नेपालको विकासको गति सुस्त हुनुमा सार्वजनिक क्षेत्र यसका संयन्त्र सार्वजनिक क्षेत्रको संयन्त्र भनेको चाहिँ योजना र बजेट प्रणाली मात्र जिम्मेवार नभइकन निजी सहकारी सामुदायिक संस्था र गैर सरकारी क्षेत्र पनि उत्तिकै जिम्मेवार छन् तर त्यति हुँदाहुँदै पनि योजना र बजेट प्रणाली प्रभावकारी भएमा सार्वजनिक क्षेत्रबाट सम्पादन गर्ने पर्ने कामहरू छिटो हुन्छ त्यसले निजी स्तरलाई काम गर्ने बल दिन्छ त्यसले समुदायलाई चाहिँ काम गर्ने बल दिन्छ आधार दिन्छ त्यसैले बजेट कार्यक्रम चाहिँ तपाईँको चाहिँ वास्तविक तपाईँको एज एक्सपेक्टेड र चाहिँ एज तपाईँ तपाईँको चाहिँ एजुकेटेड चाहिँ बिचको चाहिँ अथवा चाहिँ कल्पना र कार्यान्वयनको बिचको चाहिँ ज्ञाप रहनु भएन त्यो नरह्यो भनेदेखि नै हामी के भन्छौँ त त्यसलाई भन्दाखेरि चाहिँ बजेटको तपाईँको वास्तविकता भन्छौँ रियालिटीनेस रियालिटी बजेट भन्छौँ होइन अँ बजेटमा सम किन यस्तो भयो त भन्दाखेरि चाहिँ आबद्धिक योजनाहरू चाहिँ तर्जुमाको समयमा अलिकति बढी महत्त्वकाङ्क्षा हुने धेरै चरणमा छलफलहरू नहुने योजना कानुनको रणनीति पनि नबनाउने अनि तपाईँको चाहिँ वार्षिक विकास बजेटले त्यसलाई सपोर्ट नगर्ने कामहरू हुन्छ अनि बजेटमा समावेश हुने आयोजनाहरूको विस्तृत सम्भाव्यता अध्ययन हुँदैन बजेट ब्याङ्कबाट त्यहाँनिर लिएका हुँदैनन् हामीले त्यत्तिकै यो आयोजना सम्पाद सम्पादन गर्नुपर्छ कानुन गर्नुपर्छ भनेर लिन्छौँ जसको आधारबाट चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँको दुई तिन वर्षसम्म पनि आयोजनाहरू जिरो रनमा जिरो इयरमा चाहिँ रन हुन्छन् होइन भने पनि ठुला आयोजनाहरू छ सात महिना चाहिँ जहिले पनि जिरो आवरमा चाहिँ जिरो जिरो इयरमा चाहिँ अथवा जिरो मन्थमा चाहिँ सञ्चालन भइरहेका हुन्छन् यसले गर्दाखेरि चाहिँ हामीले विस्तृत आयोजना डेभलपमेन्ट जसमा विकास तपाईँको यो आयोजनाको विकास आयोजनाको अध्ययन आयोजना कार्यान्वयन गर्ने मोडालिटी जग्गा प्राप्ति वनको जग्गाहरू चाहिँ उपयोग गर्ने कुराहरू लगायतका कुराहरू त्यहाँ चाहिँ समावेश गरिसकेका हुँदैनौँ यसले गर्दाखेरि खाल खरिद प्रक्रिया सुस्त हुन् सुस्त छ यसले गर्दाखेरि चाहिँ के भएको छ त भन्दाखेरि चाहिँ राम्रो गरी बजेट कार्यान्वयन गर्न सकेनौँ हामीले त्यति मात्रै होइन कहिलेकाहीँ प्रभावकारी अनुगमन नहुने कहिलेकाहीँ धेरै तहबाट अनुगमन हुने राजनीतिक दबाब बढ्ने राजनीति अनि यो निर्माण स्थल कहाँनिर चाहिँ बनाउने भन्ने किसिमको चाहिँ एउटा अस्पष्टता पनि रहने अनि अख्तियार समुदाय समिति जस्तो निकायले कहिले काहीँ धेरै चाख देखाउने धेरै सक्रियता देखाउने त्यसलाई मैले अनपेक्षित सक्रियता भनेको छु र कहिले काहीँ चाहिँ वास्ता नगरिदिने यसले गर्दा पनि काहीँ रिस्क आइ हुने हो ठुलो आयोजनामा एउटा पत्रिकाले लेख्या भने पनि कार्यवाही हुन्छ त्यहाँ यसले गर्दाखेरि चाहिँ नेपालमा विकासको गति सुस्त छ होइन बजेटको चाहिँ मात्र भूमिका नरहे पनि शासकीय प्रक्रियाकै कमजोरीको कारणबाट चाहिँ विकासको गति सुस्त भएको हो तर शासकीय प्रक्रियाको चाहिँ केन्द्र स्तरमा चाहिँ पब्लिक फाइनेन्सियल म्यानेजमेन्ट भन्छौँ हामी पिएफएम पिएफएफ रहन्छ पिएफएमले चाहिँ पी तपाईँको बजेट सुधार र योजना सुधारलाई चाहिँ मुख्य तपाईँको रणनीति मान्छ त्यो चाहिँ नेपालको विकासको गति सुस्त हुनुमा तपाईँको चाहिँ बजेट र योजनाको यी आधारबाट चाहिँ तपाईँको चाहिँ रियालिटी नजिक नपुगेका हुन् समयमै कारण गर्न नसकेको हो भन्नेबाट चाहिँ तपाईँले चाहिँ निष्कर्ष दिनुहोला र यो यसर्थ भनेपछि मैले चाहिँ त्यो यसर्थ भनेको कुरालाई चाहिँ मैले के राखेको त भन्दाखेरि चाहिँ यो तपाईँको उपसम्मार्गको बोली हो अब दफा छको कुराहरूमा मैले उत्तर लेखिन मैले के भने त के अरे प्रश्न छ को सार्वजनिक निकायको सामान खरिद गर्न हतार गर्ने तर भइरहेका सामानहरू मर्मत नगरी डम्पिङ राख्ने प्रवृत्तिमा सुधार गर्नु के सुधार गर्नु पर्ला होइन यो यसको पनि तपाईँको अलिकति यो प्रश्नको चाहिँ को नेगेटिभ छ धेरै कुरा यस्तो पनि देखिन्छ तर अहिले हामीले के सिस्टम गरेका छौँ त भन्दा चाहिँ कति वस्तुहरू किन्ने कति कम्प्युटर कति सेवा के अरे तपाईँको लजिस्टिकहरू चाहिन्छ कति तपाईँ सवारी साधन कति व्हाइट बोर्डहरू अथवा कति अरू चाहिँ तपाईँका प्रकृतिका चाहिँ तपाईँको मेसिनरी औजारहरू चाहिन्छ त्यसको व्यवस्थित सूची बनाउने त्यसको स्पेक बनाउने त्यसको बजेट आइडेन्टिफिकेसन गर्ने त्यो अहिले भएको भएका चाहिँ त्यस्ता मेसिनरी औजारमा सम्प जेन्सीहरू छ भनेदेखि त्यसलाई लिलाम गर्ने यस्ता कुराहरू चाहिँ प्रक्रियामा छन् अहिले होइन त्यो नगरीकन बजेट यसले बिहे चढ्दै चढ्दैन अब आइसक्यो प्रश्न त आइसक्यो आइसके पश्चात चाहिँ उसो भएदेखि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ यसलाई गाइड गर्ने कुरा भनेको तपाईँको चाहिँ दुईवटा कुरा एउटा तपाईँको आर्थिक कार्यविधि तथा वित्तीय व्यक्तित्तरदायित्व ऐन यसले कुन निकायले कसरी का स, काम गर्नुपर्छ बजेट कति निकासा दिने भन्ने कुरा त्यहाँ उल्लेख गरेको हुन्छ भनेदेखि दोस्रो यसको प्रक्रियागत कुराहरू चाहिँ भनेको चाहिँ सार्वजनिक खरिद ऐनले व्यक्त गरेको छ र यी दुईटा कुराहरूलाई आधार मानेर खरिद ले, उत्तर लेख्नुहोस् भनेको छु उत्तर लेख्दाखेरि मैले उत्तरको खाका दिएको छु सामान र कार्य सम्पादनको सम्बन्धको बिचमा माथिबाट चाहिँ भूमिकामा प्रकाश पार्नुहोस् किन सामान चाहिन्छ चा? किन हामीलाई जिन्सी चाहियो सामान भने मैले सामानै लेख्दिएँ सामान किन चाहियो त भन्दाखेरि चाहिँ हाम्रो वर्क डेलिभरी राम्रो बनाउनको लागि अँ सामा होइन सा अनि तपाईँको सार्वजनिक सामान खरिद प्रक्रिया उल्लेख गर्नुहोस् भनेपछि यसको लागि पहिला स्पेक बनाउने स्पेक बनाइसकेपछि तपाईँको खरिदिकाइबाट त्यसको चाहिँ सम्पूर्ण कार्य कुराहरू अगाडि बढाउने होइन त्यो सबै कुराहरू भइसकेपछि त्यसको मूल्याङ्कन गर्ने यी सबै कुराहरू चाहिँ पहिला कति छ अब कति हुन्छ यसको चा। चाहिँ तपाईँको चाहिँ एकाउन्टिङका विधिहरूमा चाहिँ त्यसलाई चाहिँ लिपिबद्ध गर्ने यस्ता कुरालाई मैले सार्वजनिक सामान खरिद खरिदको चाहिँ विधिहरू प्रक्रियाहरू उल्लेख गर्नुहोस् भनेको छु अनि सामान सामान खरिद गर्नु अगाडि गर्नुपर्ने कामहरू भनेको छु विद्यमान प्रवृत्तिको प्रवृत्तिको उल्लेख गर्नुहोस् तर यति हुँदाहुँदै पनि के चाहिँ छ त भन्दाखेरि प्रश्नले गर्ने कुरा के चाहिँ सत्य हो त भन्दाखेरि चाहिँ राम्रो कम्प्युटर प्रयोग गरिदिने राम्रो मोटर प्रयोग गरिदिने पुरानो मोटरमा चाहिँ झ्याउ उम्रेर बस्ने होइन अनि पुरानो डोजर त्यत्तिकै थन्केर बस्दिने सार्वजनिक सम्पत्ति सार्वजनिक तपाईँको चाहिँ जिन्सीको चाहिँ देखभाल नगरिदिने संरक्षण नगरिदिने यस्ता कुराहरू छन् त्यस चाहिँ विद्यमान प्रवृत्तिको उल्लेख गरिदियो यस्तो कुरा लेख्नुहोस् भनेको छु मैले सामाजिक खरिद प्रक्रियामा चाहिँ गर्नुपर्ने सुधार भनेको चाहिँ अहिलेको वित्तीय उत्तरदायित्व ऐनले धेरै कुराहरू भनेको छ आन्तरिक नियन्त्रण प्रणालीको कुराहरू सम्बन्धित मन्त्रालयको सचिव र उसको मातको जिम्मेवारी व्यक्तिलाई तोकेको छ र एकाउन्ट्स प्रमुख र जिन्सी प्रमुखले चाहिँ सम्पत्ति व्यवस्थापनमा उनीहरू संलग्न हुन्छन् यो कुरालाई उल्लेख गरेर यदि अस्तिलो छ भनेदेखि भ्यालुसन गर्ने बेलामा किन्ने बेलामा स्पेक गराउने बेलामा त्यो अचिलो चाहिँ केले देखाउँछ त भन्दा सार्वजनिक खरिद ऐन र नियमावलीले त्यो कुराहरू चाहिँ आइडेन्टिफाई गरेर लेख्नुहोस् उल्लेख गर्नुहोस् भनेको छु मैले अब त्यसपछि सातमा चाहिँ तपाईँको ढाइढाई नम्बरको चाहिँ सर्ट नोट छ उल्लेख मात्रै गरिदिनुहोस् त्यहाँ सर्ट नोटले चाहिँ छोटो टिप्पणी लेख्नुहोस् भने आउनले छोटो टिप्पणी मात्रै लेखे पुग्छ चा। पहिलो चाहिँ आइक्यान भनेको छ आइक्यान भनेको इन्स्टिच्युट अफ चार्टर्ड एकाउन्ट एसोसिएसन अफ नेपाल हो यो भनेको चाहिँ तपाईँको चाहिँ एउटा लेखा व्यवसायीहरूको एउटा सङ्गठन जुन सङ्गठनले चाहिँ तपाईँको चाहिँ लेखामानहरू बनाउने लेखाका लेखा चाहिँ विधिहरूको चाहिँ विषयमा चाहिँ छलफल गर्ने सरकारलाई सुझाउने एउटा चाहिँ प्लेटफर्म हो यो, यो प्लेटफर्ममा ले चाहिँ लेखा व्यवसायीहरूको तपाईँको चाहिँ अन्डरस्ट्यान्डिङको कुराहरू मूल्य मान्यताको कुराहरू आचरणका चाहिँ कुराहरू अध्ययनका कुराहरू गर्छ र यसले पिएफएम अथवा चाहिँ पब्लिक फाइनेन्सियल म्यानेजमेन्ट सुधारको लागि यसले सुझाव दिने कामहरू मूल्यमानक बनाउने कुराहरू गर्छ र यसमा चाहिँ तपाईँको चाहिँ नेपाल सरकारका प्रतिनिधिहरू र चाहिँ तपाईँको चाहिँ पाँच सदस्य हुन्छ नेपाल सरकारका प्रतिनिधिहरू सदस्यहरू सञ्चालकहरू नेपाल सरकारका पनि हुन्छन् किनभने नेपाल सरकारका चाहिँ व्यक्तिहरूले चाहिँ त्यसमा भोट दिनुपर्ने मालिक परीक्षकले त्यसलाई ओभर टेकिङ गरिदिने भर्खरै चुनाव अलि अगाडि अगाडि यहाँलाई थाहा छ होइन मेरो अफिसबाट पनि एकजना सहज त्यसको चाहिँ बोर्ड मेम्बर हुनुहुन्थ्यो होइन दुईजना नेपाल सरकारको तपाईँको चाहिँ दुई तिनजना अध्यक्ष लगायत तिनजना बाहिरको हुन्छ अनि त्यस एउटा चाहिँ विशेष समितिहरू पनि हुन्छ विशेष समिति मैले यहाँ लेखेको होला होइन यसले नेपालको लेखामान लेखाका फारमहरू निर्माणमा नेपाल सरकारलाई लेखा लेखा सुझाउने लेखामान निर्माण गर्न सुझाउने लेखाको परीक्षण जस्ता कार्यहरूको विषयमा प्रकाशन गर्ने तपाईँ चाहिँ आइकनको वेबसाइटमा गएर यस सम्बन्धी धेरै डकुमेन्टहरू अहिलेसम्म गरेका चाहिँ तपाईँको चाहिँ अध्ययनहरू सहकारीहरू गर्नुहोस् र पब्लिक फाइनेन्सियल म्यानेजमेन्ट रिफर्मको लागि पेफा भन्ने एउटा चाहिँ छुट्टै कार्यले छुट्टै एक्टिभिटी सञ्चालन गरेको छ नेपाल सरकारले त्यसमा चाहिँ तपाईँको यो आइकनसँग पनि सहकार्य गर्ने कामहरू हामीले सुरु गरेका छौँ थियौँ भन्नुहोस् यसलाई आधा पेज जति यसरी लेख्नुहोस् होइन दोस्रो चाहिँ महालेखा परीक्षक अब महालेखा परीक्षक भनेपछि साथीहरूलाई थाहा छ महालेखा परीक्षक चाहिँ के हो त भन्दाखेरि चाहिँ यो एउटा संविधान निकाय यो संविधान निकाय किन चाहियो सरकारको हरिसाब राख्ने काम त सरकारले गर्छ नि त तर सरकारले आफ्नो हरिसाब आफ्नो खर्चको कुराहरू आफैले राखेपछि न कतै मिसयुज गरेको छ कि भनेर तेस्रो आँखाले हेर्नु पर्यो तेस्रो आँखा भनेको को त संसद संसदले हेर्नु पर्यो संसदसँग यो हेर्नलाई न समय छ न संसदको पूर्ण उसले चाहिँ सदनले हेर्ने हो यो सभाले हेर्ने हो यसको लागि एउटा प्राविधिक निकाय सर्वोच्च लेखा परीक्षण निकायको रूपमा लोकतान्त्रिक मुलकोहरूमा उल्लेख मा मा गर्ने व्यवस्था गरिएको छ होइन नेपालमा मालेखा परीक्षक भन्छौँ इन्डियामा मालेखा नियन्त्रक र मालेखा परीक्षक एउटै छ कतिपय देशमा फरक छन् कतिपय देशमा एउटै छन् धेरै जसो देशमा फरक छन् होइन र मैले भनेको छु राजकीय भनेको पब्लिक आर्थिक कारोबारको विषय संवेदनशील भएको हुनाले संसदको अनुमोदनको परीक्षण गर्नुको लागि मालेखा परीक्षक नियुक्ति गरिएको हुन्छ कार्यकारले चाहिँ आए बे परीक्षणको जिम्मेवारी कार्यकारले नै देख्दाखेरि चाहिँ आग्रह विभागीय आग्रह पनि हुन्छ जस्तो अहिले आन्तरिक लेखा परीक्षणमा हुन सक्छ जस्तो व्यवस्थापन परीक्षणमा हुन सक्छ यो आन्तरिक आग्रह पनि हुन सक्ने भएको हुनाले चाहिँ आर्थिक क्रियाकलापको स्वच्छता शुद्धता र जवाबदेता कायम नहुन सक्छ त्यो काम, काम गर्नको लागि नेपालले ने पनि के गर्यो त भन्दा चाहिँ संविधानको धारा दुई सय चालिसमा महालेखा परीक्षकको नियुक्ति यस्तो यस्तो एकता भएको यस्तो यत्रो सुविधा पाउने व्यक्ति चाहिन्छ भन्यो र धारा दुई सय एकचालिसमा चाहिँ उल्लेख गर्ने कामहरू भनिदियो उल्लेख गर्ने कामहरू मैले सारको रूपमा राख्दा के भने त तिनै तहको सरकारको सञ्चित कुछ। कोष भनेको चाहिँ सात सय एकसठीवटा सञ्चित कोष कार्य सञ्चालन कोष सयौँवटा कार्य सञ्चालन कोषहरू होला मदिरा कोष अथवा तपाईँको चाहिँ का शैली कल्याण कल्याणकारी कोष अथवा वातावरण संरक्षण कोष इत्यादि त्यो बाहेक अर्ध सरकारी निकाय संस्थान सङ्घ संस्था सङ्गठित संस्थाहरूको आर्थिक कारोबार आर्थिक कारोबारमा के के कुराहरू आउने भयो त आम्दानी खर्च धरौटी सम्पत्ति दायित्व सबै कुराहरू है यो सबै कुराहरूको चाहिँ तपाईँको चाहिँ लेखाको कारोबारको लेखा कानुन बमोजिम राखेको छ कि छैन कानुन बमोजिम भनेको नियमितता पुगेको छ कि छैन त्यो कुराहरू गर्नलाई आमदानी खर्च सम्पत्ति सबै भने मैले मितवेता कम खर्चिलो रूपबाट गरेको छ कि छैन कार्यदक्षता त्यसबाट आउने रिजल्ट ऊ आउटपुट चाहिँ तपाईँको रिसोर्सको चाहिँ युज गरेको रिसोर्सको आधारमा जनशक्तिको आधारमा त्यो आएको छ कि छैन प्रभावकारिता जुन उद्देश्यको लागि हामीले प्रयोग गरेका छौँ त्यो उद्देश्य पुरा भयो कि भएन औचित्य विवेकशील मन प्रयोग गरेको छ कि छैन यी आधारबाट चाहिँ महालेखा परीक्षकले चाहिँ मालेखा परीक्षक भनेको चाहिँ महालेखा परीक्षकलाई एउटा इन्टिटी भनेको ऊ माथको संरचना सबै व्यवसायिक कर्मचारीहरूको चाहिँ अब त्यहाँ चाहिँ तिन चारजना त सचिवै लेभलको साथीहरू हुनुहुन्छ उहाँहरूसम्मलाई भनेको मैले त्यो बाहेक उहाँले काम भ्याउनु भएन भनेदेखि रजिस्टर लेखा अधिकृतहरू लेखा परीक्षकहरू चार्टर एकाउन्टेन्टहरू पनि उहाँले नियुक्ति गर्न सक्नुहुन्छ यो कुरा भनेको मालेका परीक्षक भनेको यो सबै प्रणालीलाई नै मालेका परीक्षक भनेको अँ भनेपछि चाहिँ मालेका परीक्षकको चाहिँ आर्थिक कारोबार सम्बन्धी जुनसुकै निकायको कारोबार जुनसुकै समय हेर्न सक्छ उसले पब्लिक इन्टिटीको आर्थिक कारोबार कति पैसा छ कति पैसा खर्च गर्यो आम्दानी गर्यो जहिले पनि हेर्न सक्छ उसले जसअनुसार लेखा परीक्षणको विधि तथा तरिका लेखा परीक्षणको कार्यक्षेत्र परीक्षित हुने निकाय परीक्षे अडिटी अडिटी भनेको र परीक्षणको दायित्व समेत उल्लेख गरेर चाहिँ यो कुरालाई विस्तृत गर्नको लागि हामीले लेखा परीक्षण ऐन दुई हजार चौहत्तर लिएर आएका छौँ त्यो संसदले पास गरिदिएको छ यो चौहत्तरले चाहिँ विस्तृत कार्यविधि कसरी परीक्षण गर्ने के के कुराहरूको चाहिँ एउटा चाहिँ चेकलिस्ट बनाउने औचित्य प्रयोग गर्ने विधिहरू के के हो बेरुजु कसरी कायम गर्ने लगायतका कुराहरूलाई चाहिँ हामी चाहिँ त्यहाँ देख्न सक्छौँ होइन र मालेका परीक्षक चाहिँ उसो भए के हो त भन्दा केही हदमा संसदको आँखा हो केही हदमा संसदको कान हो र धेरै हदमा संसदको प्राविधिक निकाय हो भनेको छु मैले सैद्धान्तिक र संवैधानिक भूमिका निर्वाह गरेर उसले संसदीय दायित्व अथवा संवैधानिक दायित्व पुरा गर्छ भनेर भने मैले र अब चा तपाईँको चौथोमा चाहिँ तपाईँको एसएसाई भनेको छ होइन एसओसाई भनेको चाहिँ एसियन चा। अर्गनाइजेसन अफ सुप्रिमिटिटी अथवा इन्स्टिट्युसन भनेपछि जस्तो नेपालमा महालेखा परीक्षक छ विभिन्न देशमा विभिन्न नाउँ गरेका संस्थाहरूलाई हामीले के भन्यौँ त सर्वोच्च लेखा परीक्षण निकाय अथवा एसएआई त्यो चाहिँ कुन त एसिया पेसिफिक क्षेत्रको अब विश्वमा एउटा चाहिँ यो अडिटिङ नर्म्सहरू अडिटिङको कुराहरूको चाहिँ एउटा चाहिँ लुज फोरम पनि छ एउटा सङ्गठन छ त्यसलाई हामीले इन्टुसाई भन्छौँ अन्तर्राष्ट्रिय सर्वोच्च लेखा परीक्षण संस्थाहरूको चाहिँ एउटा निकाय छ इन्टुसाई भन्छौँ इन्टोसाई साईको चाहिँ एसिया क्षेत्र हेर्ने सङ्गठनको नाम चाहिँ एसोसाई हो अथवा सर्वोच्च लेखा परीक्षणको क्रियाकलापको एसियाली सङ्घ अन्तर्राष्ट्रिय लेखा परीक्षण सङ्घको चाहिँ तपाईँको क्षेत्रीय सङ्गठन हो अब यो चाहिँ तपाईँको लिमा घोषणा पत्र भन्छौँ हामीले सतहत्तरको लिमा घोषणा पत्रमा फिलिपिन्सको चाहिँ यो मालिका परिचयले यो प्रस्ताव राख्नु भएछ र त्यसलाई अठहत्तरमा हामीले अनुमोदन गरिसक्यौँ उनासीदेखि यसलाई चाहिँ एउटा चाहिँ संस्थाको रूपमा हामीले अवलम्बन गरेका छौँ र हाल छयालिस देशका एसियाका छयालिस छयालिसवटा चाहिँ सुप्रिम अडिट एन्टिटीहरू यसका सदस्य छन् भनेको छु मैले यसले चाहिँ के काम गर्छ यसलाई चाँडो उद्देश्य प्राप्तिको लागि काम गर्छ भनेको छु मैले चारवटा उद्देश्य छ यसोसाइटीको चारवटा भनेको सदस्य संस्थाहरूको अनुभव र असल अभ्यासको आदान प्रदान गरेर लेखा परीक्षणमा चाहिँ साझा बुझाइ र सहयोगको विस्तार गर्ने साझा बुझाइ डेभलप नै कमन अन्डरस्ट्यान्डिङ पनि त्यो कमन अन्डरस्ट्यान्डिङको लागि चाहिँ वर्षको एकपटक कहिले नेपालमा हुन्छ कहिले भारतमा हुन्छ कहिले फिलिपिन्समा हुन्छ अनि सरकारी लेखा परीक्षणको क्षमता र व्यवसायताको विकासको लागि तालिम गोष्ठी लगायतका अभिव्यकरणका कुराहरू क्षमता विकासका कुराहरू सञ्चालन गर्ने सार्वजनिक लेखा परीक्षकको विषयमा क्षेत्रीय सूचना एउटा चाहिँ इन्भेसन हबको रूपमा नोलेज हबको रूपमा चाहिँ त्यसले काम गर्ने र सर्वोच्च लेखा परीक्षक संस्थाहरूको बिचमा भाइचारा सम्बन्ध विकास गर्ने हामी त आखिर चाहिँ ग्लोबल आबद्धतामा पनि छौँ न त्यस कारणले गर्दा चाहिँ कमन नम संसार एउटै नेटवर्कमा बाँधिने कामहरू गर्ने काम, काम यसले भयो यसलाई धेरै लेख्न पर्दैन ढाई नम्बर भनेपछि उल्लेख मात्रै गरिदिइ पुग्यो अब बेरुजु यसको चाहिँ अर्को सर्ट नोट चाहिँ बेरुजु भनेको छ अब यो बेरुजुमा चाहिँ भने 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 के भनेको छ त भन्दाखेरि चाहिँ साथीहरूलाई सामान्य रूपबाट भन्दाखेरि बेरुजु भनेको रुजु नभएको रुजु किन हुँदैन त कानुन प्रक्रिया मूल्य मानक र सिद्धान्तलाई हामीले चाहिँ भायोलेसन गऱ्यौँ भनेदेखि चाहिँ त्यो रुजु हुँदैन त्यस कारणले चाहिँ रुजु भनेको जस्तो एउटा किताबमा लेखेको कुरा अर्कोले रुजु गर्दाखेरि चाहिँ जहाँ जहाँ मिस्टेक फैला परेर चाहिँ हामी चिरो लगाउँछौँ त्यही नै बेरुजु हो भनेदेखि आर्थिक क्रियाकलापको सन्दर्भमा चाहिँ आम्दानी खर्च सम्बन्धी हरिसाबका कुराहरू चाहिँ निम नियमत रूपमा नहुनु बेरुजु हो जसलाई कुनै मुलुकको जुनसुकै मुलुकको पनि कानुनले यो बेरुजु हो भनेर बेरुजुको परिभाषा गरेको हुन्छ भने मैले अब नेपालको कानुन हेरौँ नेपाल कानुन चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको दुई हजार छ के भने त भन्दा चाहिँ प्रजाति कानुन बमोजिम पुर्याउनु पर्ने रित प्रजाति कानुन भनेको के तपाईँको कर सम्बन्धी कानुन होला भन्सार सम्बन्धी होला तपाईँको चाहिँ लोकसुवाको परीक्षा लिने सम्बन्धी कानुनहरू होला अथवा विभिन्न कानुनहरू छ त्यो कानुनको रित नपुर्याई कारोबारको गरेको अथवा सार्वजनिक खरिद कार्यविधि चाहिँ सार्वजनिक खरिद ऐनले भन्छ भनेपछि कारोबार गरेको वा राख्नुपर्ने ले लेखा ले नराखेको लेखाको मान्य सिद्धान्त र कुन कुन फारममा राख्नुपर्छ विवरण भनेका छौँ त्यो नराखेको र वा अनियमित वा बेमो सहित तरिकाले आर्थिक कारोबार गरेको अनियमित भनेपछि आशय नै ना नराम्रो गरेर कामहरू गरेको सन्दर्भमा महालेखा परीक्षकले लेखा परीक्षण गर्दा औलिएको कारोबार नै बेरुजु हो भनेर परिभाषा गरेको छ बेरुजु चाहिँ तपाईँको शालिनमा हुन्छ बेरुजुलाई हामीले चाहिँ तपाईँको चाहिँ भाग एक भाग दुई भाग तपाईँको चाहिँ भनेर चाहिँ भाग तिन भनेर छुट्याउँछौँ हामीले मेजर मेजर कुराहरू भाग एकमा सरकारी सङ्गठनहरूको अब अहिले त हामीले सातवटा प्रदेशमा बुझाउन सुरु गऱ्यौँ स्थानीय तहहरूमा पनि हामीले बुझाउँछौँ त्यस कारणले गर्दाखेरि चाहिँ धेरै हुन्छ भन्यो बेरुजुलाई लगती र सैद्धान्तिक भनेर चाहिँ वरिकरण गर्ने पनि गरिन्छ लगती भनेको लगतमा राख्ने असल उन्नपर्ने फरफार गर्न पर्ने सैद्धान्तिक भनेको नीति कानुनहरू मिलाउनु पर्ने राख त्यसरी पनि राखिन्छ भने मैले लेखा परीक्षण अनुसार बेरुजुको लागि चाहिँ प्रकार उल्लेख गर्दाखेरि चाहिँ आन्तरिक लेखा परीक्षणले चाहिँ छुट्टै अन्तिम लेखा परीक्षणले छुट्टै गरी तपाईँको चा। चाहिँ बेरुजुको प्रकार उल्लेख गरेको छ पोहोरको वर्षबाट हामीले आन्तरिक लेखा परीक्षणको वार्षिक प्रतिवेदन निकाल्न सुरु गर्यौँ पहिलो प्रतिवेदन मैले मान्य अर्थमन्त्रीलाई र मान्य लेखा मालेखा परीक्षालाई बुझाइ त्यसमा के भनेको छ त भन्दा आन्तरिक लेखा परीक्षण गर्दा म्यान् नायकको पेस्की एउटा बेरुजु हो म्यान नायकको पेस्की अर्को बेरुजु हो नियमित गर्नुपर्ने चाहिँ कारोबार अर्को बेरुजु हो असुलो उप गर्नुपर्ने कुराहरू अर्को भने चार प्रकारले बेरुजु उल्लेख गरेको छ है चार प्रकारले साथीहरूले चाहिँ बेरुजु भन्नाले चाहिँ मलेपामा मात्रै नगर्नुहोस् आलेपाको पनि कुराहरू गरिदिनु होला त्यहाँ अलिक पूर्ण हुन्छ प्रश्न तर मालेखा परिचयले चाहिँ के गर्यो त नियमित गर्नुपर्ने असुलोपर गर्नुपर्ने पेसकी गरी तिनवटा होइन तिनवटा कुराहरू असुलोपर गर्नुपर्ने अलिक सिरियस हो पेसकी अलिकति सामान्य हो यसरी हामी हेर्न सक्छौँ यसरी चाहिँ हामीले चाहिँ औल्याएको देख्छौँ यो सालिन्दा बढ्दै जान्छ बढ्दै गएको छ नेपालको सन्दर्भमा बलिदी फर फारक गर्ने चाहिँ जिम्मेवारी चाहिँ सम्बन्धित मन्त्रालयको मन्त्रालयको लेखा उत्तरदायी अधिकृत भनेको सचिव हो सचिवलाई जिम्मेवारी दिएको छ भनेदेखि चाहिँ तपाईँको चाहिँ आन्तरिक नियन्त्रणको चाहिँ प्रणाली व्यवस्थित गर्ने लगत मेन्टेन गर्ने कामहरू पनि उसैको हो उसको लागि हान चाहिँ हामीले लेखा समूहको कर्मचारी दिएका छौँ र यसको अनुगमन गर्नको लागि मुख्य सचिव बेरुजुको अनुगमन गर्न निर्धारित तपाईँको चाहिँ टार्गेट अनुसार बेरुजु फर्चुट गर्नको लागि चाहिँ मुख्य सचिवको संयोमा अर्थ सचिव तपाईँको चाहिँ महालेखा नियन्त्रक र एउटा चाहिँ सदस्य विज्ञ सदस्य सचिव साम सचिव रहेको र एउटा विज्ञ सदस्य सचिव रहेको एउटा छुट्टै संयन्त्रको पनि विकास छ त्यसले समय समयमा चाहिँ तपाईँको चाहिँ बेरुजीको कुराहरू चाहिँ उल्लेख गर्ने बेरुजीको टार्गेटको अनुगमन गर्ने प्रगति प्रस्तुत गर्ने कामहरू गरिआएको छ भनेर त भन्नुहोस् मैले यही कुराहरू यहाँ राखेको छु कतिपय कुराहरू मैले यहाँबाट अलिकति बाहिर गएर पनि भनी होला अब आठ नम्बरको प्रश्न मैले यसलाई अलिकति थोरै गरेर सक्छु आठ नम्बरको प्रश्नमा चाहिँ राजस्वको स्रोतहरू के के हुन सक्छन् के के हुन् भन्ने पर्थ्यो अब यो उत्तरले चाहिँ प्रश्नले चाहिँ के के हुन सक्छन् भनेको रहेछ होइन हुन सक्छन् भनेको चाहिँ अलिक प्रोभाबिलिटी भनेको है यो तर मैले चाहिँ हुन् भन्ने आधारबाट चाहिँ दिएको छु के के हुन सक्छन् नेपालमा हाल प्रचलनमा रहेका राष्ट्रको व्यवस्थापन सूचना प्रणालीको प्रभावकारिताको व्यवस्था उल्लेख दुईवटा कुरा भन्यो एउटा राजस्वको स्रोतहरू राजस्व भनेको सरकारको आमदानी रेभेन्यू भनेको आमदानी सरकारको आमदानी सरकारको आमदानीलाई हामीले चाहिँ अहिले रिसिप्ट भन्छौँ प्राप्ति भन्छौँ सरकारको प्राप्तिहरू के के हो रासो भन्ने निम्ति कर्म ध्यान जाला भनेर मैले प्राप्ति भनेको प्राप्तिका स्रोतहरू के के हुन् एउटा पक्ष दोस्रो पक्ष चाहिँ नेपालले हालमा प्रचलन ने ल्याएको रासो व्यवस्थापन सूचना प्रणाली आरएमबिआइएस भन्छौँ हामी आरएमबिआइएसलाई चाहिँ को चाहिँ प्रभावकारिताको अवस्था कस्तो छ दुईवटा कुराहरू भन्यो आरएमबिआईस है अब आरएमबिआई व्यवस्थित गर्नलाई होला ठिकै छ दुईवटा कुराहरू भन्यो पहिला राजस्वको स्रोतहरूको कुराहरू गरौँ हामी राज्यले प्राप्त गर्ने सबै प्रकारको आयलाई राजस्व वा प्राप्ति भनेर भनौँ राज्यका प्रमुख स्रोतहरू चाहिँ दुई प्रकारको हुन्छ भने मैले बिग क्लस्टरमा एउटा कर राजस्व र एउटा गैर कर राजस्व कर राजस्वमा चाहिँ हामी के के पर्छ त भन्दाखेरि चाहिँ आयकर सम्पत्ति कर अथवा यसलाई चाहिँ भनौँ होइन यसलाई के भनौँ त भन्दा चाहिँ आय आर्जन गर्दा व्यवसाय गर्दा कारोबार गर्दा भुक्तानी गर्दाखेरि हामीले तिर्नुपर्छ यस्तोलाई चाहिँ हामीले के भन्यौँ त आयकर भन्यौँ यो राज्यको प्रमुख आयस्रोत हो होइन आयकर नभन्नुहोस् कर रासो भन्यौ यसमा चाहिँ कर रासोमा चाहिँ आयकर छ होइन आयकर छ आयकर पनि संस्थागत आयकर व्यक्तिगत आयकर भन्छ त्यति जान्न म अनि सम्पत्ति कर छ मूल्य अभिवृद्धि कर छ भन्सार कल छ अन्त शुल्क पनि छुट्टै छ यति चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ कर हुन् करका स्रोतहरू त्यस्तै गैर घरका स्रोत स्रोतहरू के के हुन् त शुल्क परीक्षा दस्तुर शुल्क यहाँले परीक्षा दिएको अथवा विद्यालयको शुल्क तिरेको दण्ड पर्ने हामीले कुनै कामहरू गर्दाखेरि सरकारलाई तिरेको हरजनालाई दण्ड भन्छ जरिवाना भन्छ मूल्य कुनै सेवा लिँदाखेरि चाहिँ फुल पैसा तिर्छौँ भने त्यो चाहिँ मूल्य हो थोरै तिर्छौँ भनेदेखि शुल्क हो त्योभन्दा पनि थोरै प्रशासनिक रूपबाट तिर्छौँ भनेदेखि प्रशासनिक प्रवृत्ति अवलम्बन गर्नको लागि प्रशासनिक प्रक्रियालाई नियमित गर्नलाई दस्तुर दस्तुर हो शुल्क मूल्य फरक फरक प्रक्रिया मूल्यले यसरी बुझिदिनु होला अनि मूल्य सार्वजनिक लगानीबाट प्राप्त हुने लाभांश ब्याज फिर्ता समा फिर्ता लगायतका कुराहरू अनुदान बाह्य निकायबाट प्राप्त गर्ने अनुदान उपहार सरकारभन्दा बाहिर निकाय बाहिरी नागरिक अनि अनि अथवा चाहिँ बाहिरी संस्थाहरू यिनीहरूबाट प्राप्त हुने उपहार रोयल्टी कहिलेकाहीँ राज्यले नोट छाप्न पाउँछ मुद्रा निष्कासन न्यून परिचालन ऋण लिन सक्छ अधि मूल्य कुनै वस्तुको बढी चाहिँ मूल्याङ्कन गरेर सहरी जग्गाहरूको बढी मूल्याङ्कन गरेर तपाईँको सेवा शुल्क अरू लगाउन सक्छ यस्तो नेपालमा त्यति गरेको हामी देख्दैनौँ यी चाहिँ गैरकर उस भए राज्यका आम्दानीका स्रोतहरू मैले चाहिँ राष्ट्रका स्रोतहरू दुइटा भने कर गैरकर करका कर माप यी कुराहरू हुन् गैरकरका यी कुराहरू हुन् भनेर भने तर गैरकर र कर, कर चाहिँ फरक छ भने मैले यो फरक छ भन्ने यहाँ लेखेको छु यसलाई साथीले नै पढ्नुहुन्छ अब रह्यो दोस्रो कुरा होइन अब यसैमा अलिकति कुराहरू गर्दाखेरि कर चाहिँ करहरू राम्रो हुनु आयकर सम्पत्ति कर, कर मूल्य कर हुनु राम्रो सेवा शुल्कहरू अथवा गैरकरहरू धेरै हुनु चाहिँ त्यति राम्रो होइन हाम्रो नेपालमा चाहिँ बिस्तारै तपाईँ जिडिपीको झन्नै छब्बिस पर्सेन्ट जति चाहिँ हामीले राजस्व प्राप्त गर्छौँ भनेर तपाईँलाई मैले भनेँ र खर्च गर्छौँ झन्नै पैँतिस छत्तिस पर्सेन्ट खर्च गर्छौँ ग्यापलाई हामीले वित्त परिचालन भन्छौँ हामीले यसलाई छोड छोडिदिनुहोस् अँ अब यो राजस्व प्रणालीलाई व्यवस्थित गर्नको लागि चाहिँ हामीले के गरेका छौँ त भन्दाखेरि चाहिँ एउटै प्लेटफर्मबाट यसलाई डिल गर्नको लागि हामीले राजस्व व्यवस्थापन सूचना प्रणाली भनेर चाहिँ एउटा सफ्टवेयर डेभलप गरेका छौँ त्यो सफ्टवेयर तपाईँको चाहिँ एमआरएमएस एफसिजिओ डट जिओभी डट एनपीमा गए पनि हुन्छ त्यहाँ गए पनि तपाईँले यो सफ्टवेयर भेट्नुहुन्छ त्यहाँ गएपछि हामीले कुन सेवा लिने त्यहाँ गएर चाहिँ हामीले हेर्न ओर्न सक्ने कुराहरू रकम इन्ट्री गर्न सक्छौँ अथवा तपाईँ आन्तरिक राष्ट्र विभागको चाहिँ वेबसाइटमा गएर आइआरडी डट जिओभी डट एनपीमा गएर तपाईँले कुनै कुराहरू गर्नुहुन्छ भने तपाईँ कुनै सेवा लिनुहुन्छ भने पनि फेरि यो अटोमेटिक रूपबाट चाहिँ यो एफसिजिओ डट जिओी डट एनपीको चाहिँ प्लेटफर्ममा आइपुग्छ अझ तपाईँले चाहिँ एनओसी लिनु पर्यो पर शिक्षा मन्त्रालयबाट अथवा भिसा लिनु पर्यो अध्यागमन कार्यालयबाट यी सबै कुराहरू जहाँ जहाँबाट गरे पनि एउटै प्लेटफर्ममा आएर बस्छ र एकीकृत एउटा चाहिँ प्रणाली हामीले विकास गरेका छौँ अब यो प्रणालीले के गर्छ त भन्दा चाहिँ यसको चाहिँ तपाईँको चाहिँ प्रभावकारिता भनेको उपाध्ययता चाहिँ के हुन्छ त भन्दा चाहिँ कारोबारलाई एउटै पोर्टलमा प्रविष्टि गर्छौँ हामीले विभिन्न मन्त्रालय वा सेवा प्रदायकका समस्याहरू एउटै पोर्टलमा देखिन्छन् सङ्कलित रासोहरू एउटै पोर्टलमा आउँछ कुन स्रोतबाट कहिले रासो कति आयो भन्ने कुरा स्वचालित रूपमा अभिलेखमा बस्छ प्रतिवेदन पनि हामीले स्वचालित रूपमा लिन सक्छौँ भेटीबाट कति अथवा भेटी भन्दा पनि तपाईँको चाहिँ साना करदाताहरूलाई बढी तपाईँले ध्यान दिनुहोस् परीक्षा दस्तुरबाट लोकसेवाको दस्तुरबाट भिसा दस्तुरबाट सबै कुराहरू हामीले एकैपल्ट प्राप्त गर्न सक्छौँ त्यो पनि स्वचालित रूपबाट यस्तो किन गराउनु परेको त भन्दाखेरि चाहिँ यसको ट्रान्सपेरेन्सी बढाउनको लागि यसको चाहिँ तपाईँको चाहिँ डाटा सिस्टमलाई सुरक्षित गर्नको लागि कतिपय निकायमा चाहिँ एक लाख तपाईँको चाहिँ यो जग्गा रेजिस्ट्रेसन कर लिएपछि दस हजार मात्रै बुझाइदिएको पनि हामीले केही वर्ष अगाडि देख्यौँ कतिपयमा एउटै रसिद एक लाख रुपियाँ लिएर चाहिँ एक एक लाख रुपियाँको दुई ठाउँमा चाहिँ एउटै रसिद प्रयोग गरेको पनि हामीले देख्यौँ कतिपय अवस्थामा नक्कली रसिदबाट चाहिँ हामीले कारोबार गरेको पनि देख्यौँ नक्कलीबाट रसिदबाट भनेको त कारोबार गर्दाखेरि पैसा त उसले सेवाग्राहीले तिर्यो तर सरकारको टेजमा पैसा आएको छैन यी सबै कुरालाई व्यवस्थित गर्नको लागि हामीले चाहिँ यो आरएमएस सिस्टम लिएर आएको हो त्यो बाहेक कार्यालयमा चाहिँ तपाईँको चाहिँ करदाताहरूको भिड हुन्छ साना करदाताहरू करिब करिब पाँच लाखजना चाहिँ साना करदाता छन् साना करदाता भनेको जसले जसको ब्यालेन्स सिट हुँदैन जसले चाहिँ तपाईँको चाहिँ वार्षिक रूपबाट चाहिँ बिस लाखभन्दा बढी कारोबार गरेको छु भनेर चाहिँ उसले स्वतो चाहिँ तपाईँको चाहिँ कर तिर्छ त्यो कर तिर्ने कुरालाई चाहिँ हामीले के साना करदाता त्यो साना करदाताको कारणबाट अफिसमा भिड हुन्छ अथवा चाहिँ हामी चाहिँ परीक्षा जामा जात दिने कारण व्यक्तिहरूको चाहिँ कारणबाट चाहिँ अफिसहरूमा लोक सेवामा अथवा अध्यागमन कार्यालयमा पासपोर्ट कार्यालयमा भिड हुन्छ त्यो भिडलाई चाहिँ नियन्त्रण गर्नको लागि त्यति मात्र होइन सेवाग्राहीले सेवा पाउने लागत घटाउने घरैबाट तिर्न सक्ने हो सेवा प्रदाताको रासो सङ्कलनको लागत घटाउनको लागि पनि यो प्रणालीको चाहिँ उपयोगिता भइरहेको छ बैङ्कहरूमा रकम होल्ड हुने हिजोको अवस्थामा चाहिँ यहाँले वाणिज्य ब्याङ्कमा मैले नेपाल ब्याङ्कमा पैसा बुझाए बुझाउँथ्यो बुझाइसकेपछि केही के दिनसम्म त्यो होल्ड भएर बस्थ्यो र भोलिको दिनमा चाहिँ त्यो पैसा उसले बुझाउँथ्यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ को खातामा सञ्जित घोषमा सरकारीको रासो खातामा बुझाउँथ्यो प्रत्येक दिन चाहिँ तपाईँको चाहिँ करोडौँ रुपियाँ त्यसो गर्दाखेरि चाहिँ नेपाल सरकारलाई ठुलो घाटा भएको हुन्थ्यो कहिलेकाहीँ फ्रडको कुराहरू पनि देख्थ्यौँ अहिलेको साल पनि केही अर्ब रुपियाँ चाहिँ हामीले वाणिज्य ब्याङ्कले त्यसो गरेको देख्यौँ भनिसकेपछि यो कुरालाई व्यवस्थित गर्छ हिनामिना हुन सक्ने सम्भावना न्यून हुन्छ र यति मात्रै होइन विश्वको जुनसुकै स्थानबाट पनि अहिले चाहिँ हामीले डिजिटल वालेट इन्टरनेट ब्याङ्किङ मोबाइल ब्याङ्किङ नेसनल पेमेन्ट गेटवे कनेक्ट आइपिएस सिस्टम होइन पनि हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ यो पैसाहरू रासोहरू चाहिँ ल्याउन सक्ने गरी चाहिँ निर्देशिकाहरू प्रणालीहरू डेभलप गरे गरेका छौँ र अहिलेको वर्ष दुईवटा कुराहरू भयो एउटा देवान फारम भरेर चाहिँ तपाईँको चाहिँ व्यवस्थित गर्ने रासो आइआरडी विभाग र चाहिँ तपाईँको मालिक कार्यले त्यो कामहरू गरे भनेदेखि अब तपाईँको चाहिँ अहिले मैले भनेको जस्तो रासो व्यवस्थापन सूचना प्रणालीमा विद्युतीय भुक्तानी सम्बन्धी सेवा प्रदायक संस्थालाई आबद्ध गराउने भनेको अहिले धेरै चाहिँ संस्थाहरू जस्तो अठारवटा ऊ बैङ्कहरूले कभरको बैङ्कहरूले राष्ट्र सम्बन्धी कारोबार गर्छ त्यो बाहेक चाहिँ तपाईँको डिजिटल वालेट भनेको साथीहरूलाई थाहा होला इ सेवा खल्ती जस्ता चाहिँ निकायहरू सुन्नुभएको होला साथीहरूले यो बाहेक कार्ड भन्ने सुन्नुभएको होला अमेरिकन एक्सपेज भिसा कार्ड मास्टर कार्ड डेबिट कार्ड क्रेडिट कार्ड यो बाहेक तपाईँहरूले चाहिँ मोबाइल ब्याङ्किङ भन्ने सुन्नुभएको छैन यस्तो सबै कुराहरूबाट हामीले चाहिँ यसलाई व्यवस्थित गर्नको लागि र रियल टाइममा चाहिँ नेपालको चाहिँ राष्ट्रको अवस्था थाहा पाउनको लागि यो प्रणाली चाहिँ एकदम उपयोगी छ होइन र यसले बिस्तारै नेपालको अर्थतन्त्रको अभौतिकरण विद्युतीय भुक्तानीलाई सहज बनाउँदै बनाउँदै लगेको पनि छ भनी मैले यति भनिसकेपछि अब यसलाई चाहिँ क्लोजअप तपाईँले गर्नु क्लोजअप गर्दाखेरि चाहिँ यो प्रणालीमा रहने चाहिँ सा अवलम्बन गर्न पर्ने सावधानी यसका चाहिँ सेक्युरिटीको चाहिँ पार्टलाई थोरै बोलिदिनु होला सिस्टमको ब्याकअप सिस्टमको सेक्युरिटी कुराहरू बोलेर सकिदिनु होला यसलाई बिस्तारै परिमार्जन गर्दै जानुपर्छ प्रिकसन लिनुपर्छ भनेर अब मैले यो नभाउमा मैले लास्टमा गएँ लास्टमा आउँदा चाहिँ राज्य पुनर्संताबारे हालसम्म प्रचलनमा रहेका अभ्यासहरूको परिचय दिँदै पहिला के भन्यो त राज्य पुनर्सको बारेमा हालसम्म रहेका अभ्यासहरूको परिचय दिनुहोस् भने यसले पुनर्समता भनेको अहिलेको क्षमताबाट माथि उठ्ने कुराहरू भन्यो बा संहितामा जाने भन्यो बा विकेन्द्रीकरण प्रशासन सुधार शासकीय सुधार भन्यो भन्ने कुरा यति अलिकति अस्पष्ट छ यहाँ दिँदै दोस्रोमा आएर चाहिँ के भन्यो त एकात्मक राज्यबाट सङ्घात्मक भन्यो भनिसकेपछि यसले दुवैतिर सङ्घात्मकै भन्न खोजेको जस्तो गरी चाहिँ भनेको छ तर यसको उत्तर मैले पृथक ढङ्गले दिएको छु राज्य पुनस्ता भनेको चाहिँ के त राजकीय कार्यहरूको पूर्ण परिवर्तन सुधार परिमार्जन गर्ने निरन्तरको प्रक्रिया हो हामीले यो लोकल गभर्नेन्स एक्ट लिएर आइसकेपछि विकन्दीकरण ऐनले राएपछि त्योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ विभिन्न समयमा चाहिँ अधिकार प्रत्याजन गर्दाखेरि होइन प्रशासनिक प्रत्यायोजन गर्दाखेरि पनि कुनै न कुनै रूपमा राज्यको चाहिँ सानो वा ठुलो पुनर्सपना गर्दै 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 आएका थियौँ भनेको छु मैले जे जस्ता आयाममा भए पनि अब उसमै जसरी गरे पनि यो तपाईँको राज्य पुनसाधारणको केन्द्रबिन्दुमा के हुन्छ त भन्दाखेरि चाहिँ नागरिक भावनाको चाहिँ प्रतिनिधित्व उन्नयन भावनाको प्रतिबिम्ब सेवा व्यवस्थापनलाई प्रभावकारी पार्ने विषय चाहिँ समेटेको हुन्छ भन्ने मैले नेपालमा पनि त्यो समेटिएको छ संहिता अनुरूपको चाहिँ राज्य शक्ति बाँडफाँड पुनर्संनाका चाहिँ मूलभूत सिद्धान्तहरूलाई हामीले त्यसरी लिएका छौँ र लिँदाखेरि चाहिँ हामीले चाहिँ धेरै आधारबाट चाहिँ हेरेका छौँ चा, भनेको छु मैले नेपालको प्रशास पुनर्संना गर्दा राजनैतिक आर्थिक वित्तीय र प्रशासकीय सिद्धान्त र प्रचलनलाई चाहिँ आधार मानिएको छ भनेको छु र मेजर सिद्धान्तहरू संविधान लेख्दा विधि निर्माताहरूले के के सिद्धान्त अवलम्बन गरे तपाईँ मैले भन्न सक्दैनौँ उहाँहरूको छलफलबाट के के आयो कुराहरू भन्न सक्दैनौँ तर नेपाल सरकारले राज्य शक्तिको विभाजन विभिन्न निकायमा विभाजन गर्दाखेरि लगभग सत्र सयवटा क्रियाकलाप आइडेन्टिफाई गरेको थियो त्यो सत्र सयवटा क्रियाकलाप कुन निकायले कुन कामहरू गर्ने त्यसलाई आधार मान्ने हो भनेदेखि चाहिँ हामीले आठ दसवटा चाहिँ सिद्धान्तलाई टेकेर रा, राज्य प्रदर्शन गरेको भन्न सक्छौँ धारा साठीलाई हेर्नुहोस् र तपाईँको चाहिँ अनुसूची तपाईँको चाहिँ धारा छपन्न र सन्ताउन्न अन्तर्गतका अनुसूची पाँच छ सात आठ नौ हेर्नुहोस् त्यही कुरालाई आधार माने त्यसको विस्तृत गर्न मात्रै मैले यहाँ गरिरहेको छु यसले के भन्छ त भन्दाखेरि चाहिँ सिद्धान्त के हो त भन्दा चाहिँ इफिसियन्सी थ्योरी भन्छ कुन काम कहाँबाट गर्दाखेरि सबभन्दा इफिसियन्ट रूपमा गर्न सकिन्छ त्यसलाई आधार मानेका छौँ हामीले पुनर्चना गर्दाखेरि अर्को सब्सिडी सब्सिडिटी भनेको चाहिँ स्पेलिङ मिलाउनुहोस् सब्जिया प्रिन्सिपल भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ घर आँगनको सरकारले कामहरू गर्दाखेरि चोइसेसहरू सेवा प्रदाताले बढी चोइसेसहरू पाउँछ विश्वास बढी जित्छ भन्ने सिद्धान्त हो यो कुरालाई हामीले अलिकति चाहिँ आधार मानेका छौँ आर्को कुरा त्यसले त्यसको चाहिँ इकोनोमी स्केल त्यसको प्रभाव कति ठुलो बा सानो छ धेरै ठुलो छ सङ्घीय रूपमा जस्तो भन्सार जस्तो चाहिँ तपाईँको चाहिँ ठुला ठुला मेगा प्रोजेक्टहरू अलिकति मध्यस्थ खालको छ प्रदेश अलि सानो छ रुटिन प्रकृतिको काम छ दैनन्दिन आवश्यकतालाई सम्बोधन गर्नुपर्ने हुन्छ स्थानीय त बाह्य प्रभाव समानता र समावेशी बनाएको कुराहरू हामीले हेऱ्यौँ समानता इक्विटी डिस्ट्रिब्युट गर्नको लागि वा समावेशता अवलम्बन गर्नको लागि सङ्घले कसरी चाहिँ भूमिका निर्वाह गर्न सक्छ स्थानीय त कसरी प्रदेशले कसरी भनेर चाहिँ हामीले हेरेका छौँ होइन र तपाईँको चाहिँ समाजगत आर्थिक स्थिरता कुनै काम कुनै निकायले गर्दाखेरि चाहिँ त्यसको प्रभाव आर्थिक प्रभाव देशभरि पर्छ कि थोरै पर्छ कि धेरै पर्छ त्यो कुराको आधारमा तोकिएको छ राष्ट्रिय प्राथमिकताको सेटिङ गर्ने कुराहरू चाहिँ सङ्घीय सरकारले र चाहिँ त्यसको चाहिँ विषयगत लक्ष्यको कुराहरू चाहिँ प्रदेश सरकारहरू विषयगत मन्त्रालयहरू स्थानीय तहहरूलाई तो भनेर तोकिएको छ चा, त्यस्तै चाहिँ तपाईँको ते ज र क्षमताको कुराहरू त्यो त्यसको इनबिल्ट बेकािन्जम कत्तिको हुनसक्छ जस्तो स्थानीय तहमा चाहिँ लेखा प्रधानले औल्याएका कुराहरू हेर्नको लागि हामीसँग चाहिँ यो जवाबदेताको संयन्त्र कमजोर रहेछ भने मैले अघि तपाईँलाई हो उस भएदेखि चाहिँ क्षमता कत्तिको छ संस्थाहरूको अथवा निकायहरूको फेरि जननिर्वाचित सरकारलाई चाहिँ संस्थाहरूलाई पनि क्षमता छैन भन्ने पनि भएन त्यस कारणले चाहिँ चे, क्षमताको कुराहरू जवाबदाताको कुराहरू र यो यसलाई पनि आधार मान्यो र मान्दाखेरि नीति मापदण्ड नियमनको ठुलो कुरा चाहिँ सङ्घीय सरकारलाई वित्तीय स्रोतको व्यवस्थापन लिडिङ सरकारले गर्ने सबै कुराहरू गर्ने सबै तहको सरकारलाई सेवा प्रवाहको कुराहरू गर्दाखेरि चाहिँ बढी चाहिँ फ्रन्टलाइन एजेन्सी वा स्थानीय सरकारलाई सेवा प्रभावको लागत प्रभावकारिता पनि त्यहाँ अलिक बढी हुन्छ भन्ने सोच र समन्वय सस्तित्व तिनै तहको सरकारको लागि किनभने हामीले अवलम्बन गरेको सिद्धान्त भनेको कोअपरेटिभ सिद्धान्त हो तपाईँको कोषमा पनि कोअपरेटिभ गभर्नेन्स भन्ने छ हाम्रो संहिता भनेको कोपोरेटिभ गभर्नेन्स हो त्यस कारण चाहिँ यी सिद्धान्तलाई अवलम्बन गरेको छन् छौँ भने मैले यति भनेर म मैले भन्ने कुराहरू भने अब चाहिँ केही समय साथीहरूलाई मैले पन्ध्र बिस मिनट चाहिँ के भन्छु त भन्दाखेरि चाहिँ यदि साथीहरूलाई अहिले मैले प्रस्तुत गरेको विषयवस्तुमा केही अस्पष्टता रह्यो भनेदेखि खुला छलफल गरेर अलिक टु द पोइन्ट रूपमा हामी छलफल गरौँला परीक्षाको विषयमा रहेको कुराहरूलाई छलफल गरौँला साथीहरूले सबैले साथ साथ अन्म्युट नगर्नुहोस् जसले प्रश्न गर्ने हो उहाँले मात्रै अन्म्युट गरेर चाहिँ गर्नको लागि मैले अनुरोध गर्छु साथीहरू थ्याङ्क यू सो मच श्रद्धा साथीहरू अब सरको आफ्नो प्रस्तुति समापन भएको छ र यहाँहरूले खुल्ला छलफल र आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ पन्ध्र मिनट जति हामी खुल्ला छलफल गर्नेछौँ प्लिज नमस्कार सर हजुर नमस्कार।, नमस्कार।, नमस्कार सर यो सङ्गठनात्मक निर्माण सङ्गठनात्मक परिवर्तन र सङ्गठनात्मक विकास तात्विक भिन्नता के कति छ सर यो सङ्गठन यो सङ्गठनात्मक तपाईँले यो परिवर्तनहरू त्यसको चाहिँ तपाईँको अनुकूलनताहरू क्लाइमेट निर्माण त्यसको चाहिँ अरू सबै व्यवस्थापन विकास चाहिँ सबै कुरा चाहिँ सङ्गठन विकासका अभिन्न पाठहरू हुन् सङ्गठन विकास भन्नुभयो भनेदेखि चाहिँ म्याक्रो कुराहरू हो त्यसभित्रका चाहिँ उप उपतत्त्वहरू वा चाहिँ इलिमेन्टहरू चाहिँ यहाँले जुन भन्नुभयो तिनीहरू चाहिँ त्यसका इलिमेन्टहरू हुन् अरू इलिमेन्ट पनि छन् मैले तपाईँलाई सङ्गठन विकासको कक्षा हुँदाखेरि चाहिँ मैले छ सातवटा चाहिँ इलिमेन्टहरू बताएको थिएँ सङ्गठन परिवर्तन सङ्गठनको चाहिँ तपाईँको मनोभावनाको कुराहरू कार्य संस्कृतिका कुराहरू होइन अनि तपाईँको चाहिँ मानवीय मनोविज्ञानको पक्षहरू सामाजिक पक्ष यो सबै कुरा राखेको थिएँ हो यी चाहिँ पक्षहरू भनेको चाहिँ कम्पोनेन्टहरू हुन् सानो सानो चाहिँ पार्टहरू हुन् तत्त्वहरू र त्यसलाई हामीले एक एक ढिक्कामा भन्न पर्यो भने सङ्गठन विकास भनेर भन्छ हजुर धन्यवाद हेलो सर सर नमस्कार सर एउटै सूत्रको बारेमा भनिदिनु सर छ सूत्र भनेको साथीहरूले यसलाई फर्मुलाको रूपमा नलिदिनु होला सूत्र भनेको के हो त भन्दा एउटा चाहिँ एकाउन्टिङ सफ्टवेयर यो एकाउन्टिङ सफ्टवेयरले के गर्छ त सब नेसनल यस यु भनेको सब नेसनल सब नेसनल भनेको के हो त भन्दा स्थानीय तहलाई सब नेसनल वा उपराष्ट्रिय तह स्थानीय तह भनेको ट्रेजरी ट्रेजरी भनेको के त भन्दा चाहिँ स्थानीय तहको सञ्चित कोष भनेको सञ्चित कोषको आय बे प्रतिवेदन भनेको तिनवटा कुरा भने है मैले आम्दानी खर्च र प्रतिवेदन आर भनेको रेगुलेसन हामी रेगुलेसन भन्दैनौ व्यवस्थापन भन्छौँ नेपालीकरण गर्दाखेरि किन रेगुलेसन भन्दा उहाँहरूको चित्त दुख्ला भनेर नियमन भन्दैनौ ए भनेको एप्लिकेसन यो चाहिँ स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली अथवा चाहिँ सफ्टवेयर जसले चाहिँ स्थानीय तहको बजेट निर्माणमा प्रविष्ट गर्न पर्ने कुराहरू तपाईँको चाहिँ खर्चका क्रियाकलापहरू अथवा चाहिँ एकाउन्टका कुराहरू र आम्दानी र खर्च, खर्च गरिसके पछाडि सङ्घीय सरकारलाई बुझाउनु पर्ने अथवा आफ्नो सभामा बुझाउनु पर्ने चाहिँ डाटाहरू वा प्रतिवेदनहरू वित्तीय विवरणहरू एकीकृत गर्नको लागि स्वचालित रूपमा व्यवस्थापन गरिएको एउटा प्रविधि मैत्री तपाईँको प्रणालीलाई चाहिँ हामी सूत्र भन्छौँ यो सूत्रलाई चाहिँ हामीले परारको सालबाट चाहिँ डेभलप गऱ्यौँ पोहोरको साल नेपाल सरकारले चाहिँ पारित गर्यो पारित गरिसके पछाडि चाहिँ यी तिनैवटा कुराहरू बजेट निर्माणमा खर्चमा र प्रतिवेदनमा तिनटै पक्षमा चाहिँ यसलाई उपयोग गर्न पर्छ भनेर चाहिँ नेपाल सरकारले चाहिँ एउटा मार्गदर्शक सिद्धान्त पारित गर्यो मन्त्री परिषदले त्यो पारित गरिसकेपछि सबै तहहरूमा हामीले सूत्रलाई कार्यान्वयन गरेका छौँ सूत्र कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ केही नगरपालिका पालिकाहरूको रिलेक्टेन्सी पनि थियो केहीमा क्षमता विकास भएको थिएन पोहोरको वर्ष नै हामीले म आफू पनि गयौँ कतिपय ठाउँमा सय जति चाहिँ स्थानीय तहका चाहिँ आन्तरिक लेखा परीक्षणमा काम गर्ने र लेखामा काम गर्ने साथीहरूलाई चाहिँ हामीले तालिम दिएर क्षमता विकास पनि गऱ्यौँ नयाँ रिक्रुटमेन्ट लोकसेवाले गर्ने बित्तिकै र कतिपय ठाउँमा चाहिँ हामीले सङ्घीय सरकारले सूत्र सपोर्ट टिम भनेर अहिले पनि गरिरहेका छौँ प्रत्येक कोष तल खाने कार्यालयहरूले सम्बन्धित तपाईँको पालिकाहरूलाई चाहिँ सूत्रमा रहेका अस्तिला कुराहरू वा केही नबुझेका कुराहरू चाहिँ सिकाउने काम अहिले पनि गरिरहेको छ र प्रत्येक सातवटा तहहरूमा प्रदेशहरूको चाहिँ जस्तो नेपालगञ्जमा विराटनगरमा जनकपुरमा होइन तपाईँको हेटौडामा हामीले सातवटा प्रदेशको कुनै अनुकूल ठाउँमा हामीले सूत्र सपोर्ट टिम भनेर एउटा विज्ञहरूको चाहिँ आइटी विज्ञहरूको टिम राखेर चाहिँ यसलाई सहजीकरण गर्ने कामहरू गरेका छौँ जसको आधारबाट स्थानीय तहको वित्तीय प्रणालीलाई चाहिँ पारदर्शी प्रभावकारी र जवाबदेही बनाउन सकियोस् यति बुझ्नुहोस् अहिले योभन्दा बढी बुझ्नु पर्यो भनेदेखि साथीहरूले उसमा सूत्र सम्बन्धी मेरो लेख ले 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 वा अरू साथीहरूको लेख वा तपाईँको चाहिँ यो मालिका नियन्त्रण कार्यालयले प्रकाशन गरेको चाहिँ यो सफ्टवेयरको चाहिँ म्यानुअल पढ्नु होला हजुर यति भएपछि राम्रै पुग्छ सर पुग्छ त्यति भए पुग्छ हजुर हजुर सर नमस्कार हजुर नमस्कार

अनि पालन भनेको त्यसको विधि अवलम्बन गर्ने सिद्धान्त अवलम्बन गर्ने भनेको अथवा आमदानी र कुनै पनि निकायको आमदानी र खर्चलाई हिसाबलाई चाहिँ व्यवस्थित प्रणालीको आधारबाट त्यसलाई अभिलेख गर्ने अभिलेख गर्ने कामलाई त्यसको सूचना व्यवस्थित गर्ने काम प्रतिवेदन गर्ने काम नै लेखा पालन हो यो लेखा पालन सम्बन्धी कुरा अन्तर्राष्ट्रिय लेखा का सिद्धान्तमा आधारित भएर गर्छौँ र नेपालमा लेखा पालन गर्नको लागि मालेखा नियन्त्रण कार्यालयले मालेखा परीक्षकसँग सल्लाह गरेर चाहिँ लेखा फारमहरू प्रतिवेदनका ढाँचाहरू अफ एकाउन्टहरू जारी गरेको छ यति मात्रै भने पुग्छ हजुर के के छन् सर नेपालमा अहिले हाम्रो तपाईँको चाहिँ समस्या खासै प्रकारको समस्या छैन होइन समस्या भनेको चाहिँ कर्मचारीको क्षमता विकास गर्ने त्यसै भन्ने बुझ्नु त भएको छ होइन पहिला चाहिँ के हुन्थ्यो त भन्दा प्रत्येक निकायलाई हामीले पैसा दिन्थ्यौँ पैसा दिएपछि उसको छुट्टै हु। खाता हुन्थ्यो अहिले चाहिँ प्रत्येक अफिसको नाउँमा खाता त हुन्छ तर त्यो खातामा जिरो ब्यालेन्स हुन्छ साथीहरूले बुझ्नुहोस् है जिरो ब्यालेन्स तर पैसा जति कहाँ हुन्छ त कोलिनिकामा हुन्छ उसमा कोली निकाले चाहिँ सम्बन्धित निकायबाट भुक्तानी आदेश प्राप्त गरिसकेपछि सिंगल ट्रेजरी एकाउन्ट त्यो एकाउन्टबाट चाहिँ त्यो भुक्तानी आदेश अनुसार त्यसलाई स्वीकृत गरेर चाहिँ रकम भुक्तानी गर्ने जुन प्रणाली हामीले चाहिँ सिस्टम डेभलप गरेका छौँ सफ्टवेयर त्यसलाई हामीले के भन्छौँ त ट्रेजरी सिंगल एकाउन्ट भन्छौँ यसमा रहेको समस्या भनेको खासै समस्या छैन यो समस्या भनेको चाहिँ क्षमताको कहिलेकाहीँ क्षमता अहिले देखेको कुराहरू भनेको चाहिँ क्षमता पनि हामीले डेभलप गरिसकेका छौँ क्षमताको समस्या एउटा हुनसक्छ कर्मचारी जनशक्तिको क्षमताको कुराहरू अनि अर्को कुरा चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ यो सिस्टमको चाहिँ पावरहरू पावरको ब्याकअपको कुराहरू यस्तो समस्याहरू जुन सामान्य समस्या हो कहिलेकाहीँ बिजुली नहुने कहिलेकाहीँ नेटको एक्सेस नहुने र तेस्रो समस्या भनेको अलिक ठुलो समस्या देखिन सक्छ अहिलेको वर्षबाट चाहिँ हामीले चाहिँ सिगास लागु गऱ्यौँ एक्टिभिटी बेस एकाउन्टिङ भन्छौँ हामी सिगास भन्छौँ कम्प्युटर बेस्ड एकाउन्टिङ एप्लिकेसन होइन सफ्टवेयर जारी गऱ्यौँ त्यो जारी गरिसके पछाडि चाहिँ सम्पूर्ण आर्थिक क्रियाकलापहरू चाहिँ तपाईँको टिएसएले चाहिँ लिनुपर्छ चा। र सिस्टम सिस्टमको बिचमा अन्तर्क्रिया हुनुपर्छ त्यो अन्तर्क्रिया हुने सन्दर्भमा चाहिँ अहिले सुरुको दिनमा चाहिँ हामीलाई अलिअलि समस्या आएको छ अहिले त हामीलाई भने मैले म सात दिन अगाडि पाँच दिन अगाडिसम्म त्यही निकायको प्रमुखको रूपमा चाहिँ त्यो अलिकति समस्या आएको हुनाले चाहिँ अहिले हामीले व्यापक रूपमा तालिमको कुराहरू अनलाइन तालिमको कुराहरू जुम तालिमको कुराहरू र तपाईँको सिस्टम सपोर्टको कामहरू गरिरहेका छौँ त्यो कुराहरू अब बिस्तारै हट्छ भने नब्बे पर्सेन्ट तपाईँको चाहिँ सिगास र चाहिँ तपाईँको टिएससीको चाहिँ इन्ट्रिलिङ भइसक्यो अब कहिलेकाहीँ नभएको बेलामा अलिक म्यानुअल सपोर्ट गर्न पर्ने कुराहरू छ र मलाई लाग्छ यो असोजभरिमा यो सबै कुराहरू हुन्छ त्यस कारणले चाहिँ त्यति समस्या हुँदैन काहीँ समस्या देखियो भने तपाईँ र मेरो भावनाको समस्या मात्रै हो त्यो तपाईँको मेरो चाहिँ समन्वयको समस्या मात्रै हो अरू समस्या म देख्दिनँ हजुर होइन रासो यो त टिएसएले त के गर्छ त भन्दाखेरि खर्चको कुरालाई डिल गर्छ ट्रेजरी एकाउन्ट रासो त खातामा जान्छ साथीहरूलाई के बुझ्नुहोस् त भन्दा अघि मैले आरएमए ऊ यो चाहिँ रहेका पैसाहरू त के हुन्छ त भन्दाखेरि चाहिँ त्यो सम्पूर्ण चाहिँ तपाईँको चाहिँ नन अपरेटिङ एकाउन्टमा गएर बस्छ त्यो हामी रासोमा पैसा राख्न मात्रै सक्छौँ झिक्नलाई सक्दैनौँ झिक्ने भनेको के त विनोजन ऐन मार्फत मात्रै झिक्छौँ विनोजन ऐनले चाहिँ स्वीकृति भएपछि झिकिसकेपछि अनि सम्बन्धित मन्त्रालयको सचिवको नाउँमा त्यो चाहिँ अथवा चाहिँ प्रमुख प्रशासकीय अधिकारीको नाउँमा खर्च गर्ने अख्तियारी गएको मान्छौँ हामी त्यो मानिसके पछाडि चाहिँ त्यस अनुसारको भुक्तानी आदेश क्रिएट गर्ने कुराहरू चाहिँ सिङ्गल ट्रेडेड एकाउन्टमा आउँछ यो आरएमएस र चाहिँ तपाईँको टिएससी फरक कुराहरू हो

भनेको पब्लिक फाइनेन्सियल म्यानेजमेन्ट भन्छौँ यो पब्लिक फाइनेन्सियल म्यानेजमेन्टलाई तपाईँको राम्रो गरी व्यवस्थित बनाउनको लागि चाहिँ हामीले एउटा अर्थ सचिवको संयोजकतामा महालेखा नियन्त्रक कार्यालयको चाहिँ mm. मा चाहिँ एउटा कार्यालय बनाएका छौँ हामीले विदेशी बिदि, सहायता लिएर यो केही वर्ष भयो केही दशक भयो दस वर्ष पनि नाग्यो त्यसलाई चाहिँ हामीले पेफा भन्छौँ है पब्लिक एक्सपेन्डिचर फाइनेन्सियल एकाउन्टेबिलिटी पेफा पेफा सचिवालय छ तपाईँले तपाईले चाहिँ खोज्नुहोस् त्यहाँ पाउनुहुन्छ र यसमा चाहिँ हामीले चाहिँ महालेखा नियन्त्रक कार्यालय खर्चको पाटोबाट अनि तपाईँको आयोजना बैङ्कको कुराहरू विनियोजनको कुराहरू कुराबाट योजना आयो अर्थ मन्त्रालय वैदेशिक स्रोत परिचालन गर्ने सन्दर्भमा अनि पिएमओ भन्छौँ पब्लिक तपाईँको चाहिँ प्रकुटमेन्ट अफिस भन्ने छ त्यो चाहिँ तपाईँको चाहिँ विभिन्न प्रकारको खरिदविधिको सम्बन्धमा सार्वजनिक लेखा समिति अर्थ समिति भन्ने संस्थाहरू छन् यी सबै निकायहरूलाई एउटै प्लेटफर्ममा लिएर आएर चाहिँ आफले गर्नुपर्ने कामलाई सुधार गर्ने प्लेटफर्म है यो त्यो प्लेटफर्म गर्नलाई हामीसँग प्लेटफर्मओ भनेको पब्लिक तपाईँको चाहिँ प्रकमेन्ट अफिस सार्वजनिक खरिद अनुगमन कार्यालय भन्छ हो यी सबै अफिसहरूको एक्टिभिटीलाई राम्रो बनाउनको लागि एउटा प्लेटफर्म खडा गरेका छौँ केही जनशक्ति केही एक्टिभिटी र केही पैसाहरू केही अर्ब पैसा पनि छ हामीसँग चा। त्यसले चाहिँ समस्त तपाईँको चाहिँ नेपाल सरकारको पिएफएम सुधार गर्छ भन्छौँ सुधार भएको छ निकम सुधार भएर आएको छ हजुर हजुर चार पाँचवटा के नेपालको आन्तरिक लेखा परीक्षणको समस्याहरू नेपालको आन्तरिक समस्याहरू चार ठिक छ आलेपको चाहिँ समस्या भनेको चाहिँ आलेप भनेको चाहिँ पहिला त्यहाँबाट के बुझ्नुहोस् त भन्दा आलेप भनेको व्यवस्थापनको आँखामा आफ्नै आँखामा आफ्नो शुद्धता स्वच्छता र जवाबदेताको निर्धारण गर्ने विधि हो भन्नुहोस् है त आफ्नै आँखा भनेको व्यवस्थापन भनेको सरकार सरकारले अन्तिम लेखा परीक्षण गर्नुभन्दा अगाडि आफ्नो आयव्ययको आफ्नो चाहिँ वित्तीय व्यवस्थापनको आफैले मिस्टेक नेपालमा महालेखा नियन्त्रक कार्यालय वा उल्लेख तोकेको कोष तथा लेखा नियन्त्रणहरूले गर्छ महालेखा नियन्त्रणले यो कामहरू गर्नको लागि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व दायित्व ऐन दुई हजार अधिकार दिएको छ पहिला पचपन्न थियो अहिले छ भयो छत्तरले अधिकार दिएको छ अब समस्या कुराहरू भन्दाखेरि चाहिँ यसले के भन्छ त भन्दाखेरि चाहिँ आलेपमा रहेको व्यक्ति आलेपामा काम गर्ने व्यक्तिलाई विनियोजनमा खटाउनु हुँदैन भन्छ अहिले चा। चाहिँ हामीसँग जनशक्ति समस्या छ जनशक्तिको समस्या भएको कारणबाट आलेप गर्नको लागि छुट्टै जनशक्ति चाहिन्छ चा। खर्च निकासा पनि उसले दिने खर्च पनि उसले लेख्ने आलेपा पनि उसले गर्ने भने त मैले गरेको ठिक छ भन्छ उसले यस्तो नहोस् भनेर चाहिँ ऐनले धारणा राखेको छ त्यसअनुसार चाहिँ नयाँ ओएनएम गर्नको गरेर हामीले एक सय चौबिसजना व्यक्ति नयाँ सुब्बा र अफिसरहरू लेखापाल र तपाईँको चाहिँ आलेप अधिकृत नहुनै फरक अब अब कोष नियन्त्रक होइन आलेप अधिकृत बनाउने भनेका छौँ त्यो हुन सकेको छैन एउटा दोस्रो कुरा चाहिँ त्यो काम गर्ने व्यक्तिको एउटा चाहिँ सङ्गठन सम्बन्धी समस्या भने अर्को चाहिँ व्यक्तिको क्षमता आलेप सम्बन्धी चाहिँ तपाईँको तपाईँको इन्टोसाई जस्तै एउटा छुट्टै संस्था छ त्यो संस्थाले तालिम दिएर सर्टिफिकेसन गरेको व्यक्ति नेपालमा जम्मा दुईजना छ होइन जम्मा दुईजना एउटा तपाईँको चाहिँ सङ्घीय मामला मन्त्रालयको प्रमुख लेखा नियन्त्रक र अर्को दोलेखाको प्रमुख कोष नियन्त्रक यदि दुईवटा मात्रै छ हामीलाई चाहिने कति हो त कम्तीमा डेढ सयजना यो पनि अलिकति असिलो भयो अनि अर्को कुरा हाम्रो क्षमता विकासको कुराहरू ओभरअल क्षमता विकासको कुराहरू यदि हामीले यसलाई चाहिँ भरपर्दो व्यवस्थित बनाउन सक्यौँ भनेदेखि चाहिँ के हुन्थ्यो त व्यावसायिक बनाउन सक्यौँ भने महालेखा परीक्षकले चाहिँ म आलेप आलेपलाई नै मानिदिन्छु र धेरै रिस्क भएको ठाउँमा मात्रै अन्तिम लेखा परीक्षण गर्छु म कार्यमूल्य लेखा परीक्षण र नीतिको लेखा परीक्षण मात्रै गर्छु एफिजीको लेखा परीक्षण गर्छु कोरोना कोरोनाको मात्रै लेखा परीक्षण गर्छु अथवा बढी जोखिम जहाँ छ त्यहाँको मात्रै रिस्क बेसिस अडिट गर्छु भनेर उहाँले भन्नुभएको छ त्यस गर्दा यी तिन चारवटा कुराहरूमा एउटा क्षमताको कुरा अर्को सङ्गठन समाधानको कुरा अर्को जनशक्तिको कुराहरू अर्को यसको गुणस्तरको कुराहरू मेजर चाहिँ यिनीहरू कुराहरू चाहिँ हाम्रा समस्याको रूपमा रहेका छन् र आलेपमा उठाइएको कुराहरूलाई व्यवस्थापनले मेरै निकायले उठाएको त हो नि भनेर कहिले पनि सिरियसली हेरेको छैन पाँचौँ समस्यामा राख्नुहोस् अरू ठिक छ अब हजुर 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 नमस्कार तर साथीहरूलाई मेरो के अनुरोध छ त भन्दाखेरि जाँचमा कहिले काहीँ चाहिँ के हुन्छ त भन्दा तपाईँ चाहिँ यदि तपाईँलाई भनौँ न तपाईँ त अब लेखा ले लेखाधिकृत भएपछि त अथवा लेखापाल लेखाधिकृत भइसकेपछि तपाईँलाई भौचर पनि उठाउनु पर्छ बुक इन्ट्री गर्नुपर्छ त्यस्तो बेलामा गोसरा भाउचार बैंक नगदी खिस् किताबहरू यस्ता मेजर प्रयोगमा आउने जिन्सी फारमहरू माघ फारमहरू यो तपाईँको केन्द्रीय आर्थिक विवरणहरू जस्तो कुराहरू चाहिँ मेजर फारमहरू दस पन्ध्रवटा जुन डे टु डे हामीले चाहिँ प्रयोगमा लिएर आउँछौँ त्यो डे टु डे प्रयोगमा आउने मेजर तपाईँको गोसरा भाउचारै भयो बैङ्क नगदी किताबै भयो होइन यस्ता कुराहरू चाहिँ तपाईँले चाहिँ यो मन्थली रिपोर्ट भन्छौँ यो मासिक तपाईँको वित्तीय विवरणको कुराहरू भयो यस्तो कुराहरू चाहिँ एकपटक हेरिदिनु भयो भने त्यसको चाहिँ तपाईँको के के कम्पोनेन्ट हुन्छ त्यहाँभित्र के के कुरा भर्नुपर्छ भन्ने चा, कुरा चाहिँ तपाईँले हेर्नुभयो भने सजिलो हुन्छ यो पनि तपाईँको चाहिँ उसमा राखिदिएको छ अलिक मसिनो अक्षर छ त्यसलाई इन्लार्ज गरेर हेर्नुहोस् ठुलो किताब छापेर चाहिँ मल मा, मा, मालेखा नियन्त्रण कार्यालयको वेबसाइटमा राखिदिएको छ तपाईँले हेर्नुहोस् त्यसलाई पनि एकपटक हेर्नुहोस् सबै पर्दैन मेजर मेजर आउने डे टु डे प्रयोगमा लिएर आउने जस्तो सबैभन्दा बढी प्रयोगमा आउने चाहिँ तपाईँको पहिलो भनेको गोस्वारा भौचर दोस्रो भनेको बैङ्क नगद नगद रसिद होइन त्यसको मलेपा फारमहरूको पहिलाको दस होइन अब पहिलाको एघार होइन पहिलाको आठ होइन अनि पहिलाको बाहुन्न होइन हामीले परिवर्तन गरेका छौँ त्यो कुराहरू एकपटक थोरै हेरिदिनु भयो भने सजिलो हुन्छ आइहाले रिस्क त मिनिमाइज गर्नु पऱ्यो के गर्ने

अवकाश कोषमा तिर्नु पर्छ भनेदेखि उसको तल भुक्तानी गर्नु भनेर आयो भनेदेखि तपाईँले जान्नुपर्छ त्यो त्यति चाहिँ तपाईँलाई मैले एकपटक त्यो हेर्नुहोस् न भने यस्तो कुराहरू यो कार्यमूल लेखा परीक्षण चाहिँ अरू अरू डिटेलमा सरले पनि भन्नु होला अडिट चाहिँ हामीले अन्तिम लेखा परीक्षणलाई दुई प्रकारले गर्छौँ एउटा भौचिङ अडिट भन्छौँ भौचिङ अडिट भनेको प्रत्येक विवरण हेरेर नियमितता औचित्य इत्यादि भन्यो नि अघि हामीले त्यसको आधारमा चाहिँ रुजु वा बेरुजु भयो भनेर हेर्ने कुरालाई चाहिँ हामीले डिटेल अडिट वा बा, हाउसिङ अडिट भनेर भन्छौँ तर कतिपय निकायहरूको चाहिँ हामीले त्यो सङ्गठनको प्रभावकारिता सङ्गठनमा प्रयोग गरेको स्रोतको चाहिँ तपाईँको चाहिँ उपाध्ययता नीति त्यहाँभित्र तपाईँको चाहिँ रहेको नीति कार्यविधिहरूको चाहिँ कुराहरूलाई मध्यनजरमा राखेर रुजु बेरुजु गर्ने भन्दा पनि सङ्गठनको प्रभावकारिता विस्तार गर्ने आधारबाट चाहिँ ट्रिपल इ अडिट भन्छ तपाईँको इकोनोमी इफिसियन्सी र इफेक्टेन्सी अडिट भन्छ यसरी हेर्ने अडिटलाई चाहिँ हामी कार्यमूल्यखा भन्छौँ नामै के त कार्य यसले चाहिँ नेमिङ ब्लेमिङ गर्दैन अथवा नाम काट्ने गर ना। बेरुजु गर्ने गर्दैन यसले चाहिँ के गर्छ त भन्दाखेरि यसले गर्ने काम भनेको चाहिँ बेरुजु उल्लेख नगरे तापनि सङ्गठनको प्रभावकारिता विस्तारको लागि व्यवस्थापनलाई यसले सुझाव दिन्छ जस्तो पोहोरको वर्ष चाहिँ सरकारी जग्गाको अभिलेखको कुराहरू गरिदिएको थियो अहिलेको वर्ष पनि उसले दसवटा जति कुराहरू गर्दैछ भनेपछि कहिले ठुलो मध्यपाडी लोकमार्ग गर्छ उसले मध्य पहाडी लोकमार्गको चाहिँ टोटल आयोजनाको इफेक्टको कुराहरू त्यसको प्रभावकारीता कुराहरू हेरेर यसरी जा भन्छ उसले अथवा प्रधानमन्त्री कृषि आधुनिकरण आयोजना हेर्छ उसले त्यसको चाहिँ तपाईँको चाहिँ रुजु बेरुजु भन्दा पनि समस्त प्रणालीको विश्लेषण गरेर म्यानेजमेन्टलाई प्रभावकारिताको बढाउनको लागि म्यानेजमेन्टलाई सिफारिस गर्ने कामलाई चाहिँ हामी के भन्छौँ त कार्य मूल्य लेखा परीक्षण भन्छौँ हामी हजुर

यो चाहिँ तपाईँको कार्य मूल लेखा परीक्षणमा हेर्ने आधारहरू यही नै हो भनेको अब बहिनीले के त अर्को सर आन्तरिक लेखा परीक्षणले औचित्यताको परीक्षण गर्दैन गर्दैन पाउँदैन त्यो गर्न अहिलेको तपाईँको के भन्छ बन त भन्दाखेरि यो नियमितता तपाईँको मितवेता कार्यदक्षता प्रभावकारिता हेर्न पाउँछ आलेपालि तर औचित्य लगाउन पाउँदैन औचित्य भनेको चाहिँ तपाईँको विवेकशील मन कति प्रयोग गरेको छ खर्च गर्दाखेरि भन्ने कुरा चाहिँ थ आँखाले हेर्ने हो त्यस कारणले त्यो चाहिँ संवैधानिक शक्ति जसले प्रयोग गर्छ महालेखा परीक्षा उसलाई मात्रै हामीलाई हजुर आयमूलक त बुझिने मैले लेखा परीक्षण भनेको त आयमूलक भन्दा पनि तपाईँको लेखा परीक्षणलाई के भन्छौँ त भन्दाखेरि दुई हजार सालमा न्यायालय सोधेको क्वेसन आएको के हो यसको सिद्धान्त र ऊ भनेर आठ हजार पचहत्तर सालमा मैले चाहिँ आयमूलक भनेर अलिक बुझिनँ मैले आयमूलक भनेको बुझिन तपाईँको लेखा परीक्षण पढाउने सरलाई एकपल्ट सोध्नु होला तर त्यो आयमूलक भनेको यो इन्कम जेनेरेटिङ संस्थाहरूको अडित गर्ने भनेको हो कि मैले अलिक बुझिनँ यसलाई चाहिँ चाहिँ मैले अहिले अब समापन नायब सुब्बाको द्वितीय पत्रको प्रश्न उत्तर सफलको कार्यक्रम हुँदैछ श्रद्धेय नेपाल सरकारका सचिवज्यू अत्यन्त आदरणीय व्यक्तित्व उत्प्रेरक व्यक्तित्व अनुदित गोपीनाथ सरलाई सरको अमूल्य समय र यी अमूल्य विचारहरूका लागि हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु हार्दिक नमन व्यक्त गर्न चाहन्छु यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद यहाँहरूलाई सबैलाई सफलताको शुभकामना यदि यहाँहरू थप तयारी कक्षाका निमित्त नियमित कक्षाहरूमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो सेवाहरूमा आबद्ध हुन सक्नुहुन्छ त्यसका लागि यहाँलाई स्वागत छ सरलाई हार्दिक स्वागत छ हार्दिक धन्यवाद सर थ्याङ्क यू सो मच सु